यो कथा हेर्नु अघि म तपाईँलाई दुईवटा कथाहरूको बारेमा बताउन चाहन्छु जसको लिङ्क तल फर्स्ट कमेन्टमा हुनेछ कहानी सुरु हुन्छ जिनिसुको शानदार मर्निङबाट जो साउथ कोरियाको टप कम्पनी मध्ये एक रहेको हान्सु ग्रुपको कान्छो छोरा हो त्यसैले त खानदानी जिनिसुको पछि सधैँ नोकर साकर धाउँछन् भने यहाँ उसका ती एक्सपेन्सिभ कार गाडीको मोडललाई देखेर हामीले भन्न सक्छौँ जिनिसुको जीवन कति आलिसान छ भनेर अनि यति मात्र कहाँ हो र जिनिसु त एक ब्लगर पनि रहेछ त्यसैले ऊ मात्र होइन सेलिब्रेटी पनि हो यहाँ मिस्टर सोही यानि कि उसको मेनेजरले बताउँछन् कि अबको दुई घन्टामा आफूलाई थक्कै लागेछ भन्दै बिस्तारामा पो पल्टिन्छ त हुन पनि फ्यामिली बिजनेसमा उसलाई कुनै इन्ट्रेस्ट छैन किनकि उसको एक मात्र काम र हबी भनेको कसरी हुन्छ पैसा उडाउने हो यता हान्सु ग्रुपमा पुरा बोर्ड मेम्बर मिटिङको लागि बसिसकेका छन् तर जिनी सिट खाली देखेर चेयरमेन यानि कि उसको ड्याडको त ता पारा आखिर छोराको यस्तो गैर जिम्मेवारीपनबाट चेयरमेन वाक्किक्क परिसकेका छन् ड्याडलाई रिसाएको देखेर तुरुन्तै जिनिसुलाई पनि तर देखेरै जिनिभकर्ण चाहिताएको जिनिसुले दाईको मेसेज आएको चालै पाउँदैन जीन अनि जिन्सङ र जिनिसु दाजुभाइ भए पनि यी दुईको बिचमा जमिन आकाशको अन्तर रहेछ किनकि जिन्सङ आफ्नो मेहनतले हान्सु ग्रुपको भाइस चेयरमेन बनिसक्यो तर जिनिसु भने अझ पनि ससाना केटा केटी जस्तै छ फोनमा अचानक वार्निङ साइरिन बजेपछि जिनिसु जराकुरक उठेर आफ्नो फोन चेक गर्छ जसमा एक केटीको भिडियो आएको रहेछ जसलाई कसैले बन्दी बनाएको थियो त्यसैले अब कति ढिलो नगरिकन ऊ आफ्नो यो हट बडी देखाउँदै रेडी हुनको लागि निस्कन्छ भने मिस्टर चोहीलाई पनि इन्फर्म गर्छ कि एक केस आएको छ भनेर अब जिनिसु रेडी हुन थाल्छ तर यहाँ उसले त्यो पुलिस युनिफर्म लगाएको देखेर हामी पनि सोच्न बाध्य हुन्छौँ कहीँ धनी पाउको बिग्रिएको यो छोरा सुध्रिएर पुलिस त होइन भनेर रेडी हुन साथ उसले आफ्नो त्यो फेभरेट कारको कि झिक्छ तर पछि के बाइकको चाबी निकालेर केटो फुल स्पिडमा आफ्नो बाटो लाग्छ र तब मिस्टर सोहीले पनि कसैलाई कल गरी जिनिसुको हेल्पको लागि टिम तयार पार्न भन्छन् हावालाई पछि पार्दै जिनिसु अब एक बिल्डिङको पार्किङ लटमा आउँछ जहाँ उसको टिम मेम्बरले बन्दुकले भरिएको ब्याग उत्रिर फाल्छ र यहाँ जस्तो तरिकाले जिनिसु रेडी हुँदैछ त्यसलाई देखेर त यस्तो लाग्दैछ मानव आज यहाँ भयङ्कर फाइट हुनेछ कि जस्तो अनि बिस्तारै जिनिसु र उसको साथी यस मलभित्र आउँछन् जहाँ बाटोमा आएका गुन्डा जतिलाई सुट गरेर भकाभक ढलाउँछन् र जिनिसुले पनि दामी फायरिङ गर्दैछ एकछिनमा जसो तसो यी दुई दुई ठाउँमा आउँछन् जहाँ त्यो केटीलाई बन्दी बनाएर राखिएको थियो यानि कि जिनिसु आफ्नो ड्युटी पुरा गर्न यानि कि त्यो केटीलाई बचाउन आएको रहेछ के साँच्चै नै जिनिसु सुध्रिएर यति जिम्मेवार बनेको हो त तर यहाँ एक्कासी त्यो मेन गुन्डाले उसको साथीलाई सुट गरिदिन्छुले पनि त्यो कुण्डामाथि आफ्नो बन्दुक चलाउँछ बाटो पुरा खाली भइसकेको थियो त्यसैले पुरा चिल पारामा उसले त्यो केटीलाई र अघि उनलाई सोध्छ पनि तिमी ठिक छौ नि तर यो केटी बिचारी बन्दुकको सट्टा हाँस्दै रमाइलो भयो पो भन्छ बाइन यो के भइरहेछ यहाँ अनि जिनिसुले त्यो छेउमा भएको बजारलाई थिच्न साथ पछाडि स्क्रिनमा जिनिसुको टिमले जितेको कुरा बताइन्छ भने छेउमा अघि गोली खाएर शहीद भएको उसको त्यो साथी पनि झुरुक्क उठ्छ र साथी त साथी अघि मरेको यो मेन गुन्डा

यस फिमेल स्टाफले प्रश्न गर्छिन् धनीको गेम खेल्ने तरिका के यस्तो हुन्छ अनि जवाफा मिस्टर जोइले पनि भन्छन् जिनिसु अलि डिफ्रेन्ट छ किनकि खेल्नको लागि उसले आफ्नो ज्यानलाई समेत जोखिममा पार्न सक्छ चोर पुलिस गेमको हिरो जिनिसलाई त हामीले चिनिसक्यौं तर अब भालो रियल हिरोको हो यस सँगै छिहुनमा सिफ्ट हुन्छ जो भायोलेन्ट क्राइम इन्भेस्टिगेसन टिमको लिडर हुन् यानि कि उनी रियल पुलिस अफिसर रहेछन् त्यसैले त सस्पेक्टेड मर्डरर रहेको यस फटाएको पछि लाग्दै लिलाई मामुली केटी ठानेर होला उनलाई तर्साउन चक्कु नचाउन थाल्छ तर उसलाई के थाहा ऊ जस्तो फटाहालाई तर लगाउनु उनको लागि चुटकी बजाए जतिको सजिलो काम हो भनेर नभन्दै उनले बन्दुक सिकेर फटाहा त ठाउँको ठाउँ ढल्छ त्यही बेला त्यहाँ उनको टिम मेम्बर पार्क र युजिन पनि आइपुग्छन् त्यसैले अब त्यो फटाहा फटाहाग्ने प्रतीक्षामा बस्छन् यी एकछिनमा ऊ होसमा आउँछ त्यसैले लियोन उसलाई सोच्छिन तेरो बोस को हो र कहाँ छ किनकि यो फटा मर्डरको अन्डमा काम गर्दो रहेछ सुरुमा त यो चोर आफ्नो बोसको बारेमा केही बताउन तयार हुन्न तर पछि लियोनले उसको सातो खाए पछि डराएर यो चोरले उसको बोस यानि कि मर्डररलाई समात्न सकियोस् भनेर त्यसैले तुरुन्तै अफिसमा आएर लियोनले सम्पूर्ण अफिसरलाई आफ्नो प्लान सुनाउछन् कि कसरी यो चोरको हेल्पले त्यो रियल मर्डररलाई समात्न सकिन्छ भनेर जसको लागि मर्डररको स्केच पनि तुरुन्तै तयार पारिन्छ अनि सिन सिधै एक रेस्टुरेन्ट सिफ्ट हुन्छ जहाँ यो छोर आफ्नो बोसको प्रतीक्षामा छ किनकि यही ठाउँमा आफ्नो बोसलाई बोलाएको थियो त्यसैले त्यो मटेरर आउने आशमा लिहोनको सम्पूर्ण टिम यही रेस्टुरेन्टको वरपर चारैतिर फैलिएका छन् र अर्कोतिर जिनिसुलाई देखाइन्छ जसले यो क्लबमा आफ्नो जितलाई सेलिब्रेट गर्दैछ अनि अघि मलमा त्यत्रो चोर पुलिसको गेमलाई जित्नु सामान्य कुरा कहाँ हो र त्यसैले यत्रो खुसीलाई सेलिब्रेट गर्न पुरा क्लब त बुक गर्नै पर्यो नि अनि फ्रीमा यति इन्जोय गर्न पाएपछि साथीहरूको त हड्डी पनि हाँस्दै होला तर यहाँ आफ्नो एउटा साथीलाई नदेखेपछि जिनिसु बाहिर निस्कन्छ र यति बेला बाहिर निकै ठुलो पानी पर्दै थियो अनि त्यहाँ कारमा आफ्नो फ्रेन्ड यङलाई देख्न साथ ऊ पनि कारभित्र पस्छ जहाँ यङ ड्रग्स लिँदै थियो र यो देखेर रिसाएको जिनिसुले तुरुन्तै त्यो ड्रग्सलाई पानीमा बगाइदिन्छ अनि यङलाई वान पनि गर्छ कि यदि उसले फेरि ड्रग्स लियो भने उसँग नराम्रो हुनेछ भनेर त्यही बेला जिनिसुको फोनमा उसको दाइ जिन्सँग कल आउँछ जसलाई अटेन्ड गर्न कारबाट निस्कन्छ अनि फोनमा जिन्सङले आजको मिटिङमा ऊ नआउनुको कारण जवाफमा उसले इम्पोर्टेन्टमा आज एक इम्पोर्टेन्ट केसमा थियो भनेर तब पनि आज पनि उसको भाइ पुलिस बन्नमा व्यस्त रहेछ भनेर जिन्सङले अघि भन्छ अबको केही बेरमा प्रेस कन्फरेन्स हुनेछ जुन कन्फरेन्स आफू ड्याडको लागि निकै स्पेसल रहेको कुरा पनि जिन्सङले सुनाउँछ तर जिनिसुले आफू त्यस प्रेस कन्फरेन्समा सामेल हुँदा ड्याड ह्युमिलेट हुने हुन् कि जस्तो कुरा गर्छ तर सम्झाएपछि उसले आफू त्यस प्रेस कन्फरेन्समा आउने बताउँछ किनकि जिनिसु आफ्नो दाइको कुनै पनि कुरालाई टाढ्न सक्दैन कल कट गर्न साथ जिनिसु पछि फर्किँदा कारमा उसको साथी यङ थिएन त्यसैले ऊ यङलाई खोज निस्कन्छ यता लिहुनको टिम त्यस मर्डरको पर्खाइमा बसेको पुरा दुई घन्टा बितिसकेको थियो तर त्यो मर्डरर आएको थिएन र त्यही माथि त्यो रेस्टुरेन्ट पनि क्लोज हुन्छ जहाँ त्यो मर्डरर आफ्नो साथीलाई भेट्न आउने थियो त्यसैले लिहुन बाध्य भएर आफू अर्को प्लान फेल भएको जानकारी छि उता जिनिसुले आफ्नो साथी यङलाई खोज्दै जाँदा त्यहाँ उसले देख्छ जसले त्यहाँ त्यो अन्जान व्यक्तिसँग चुरोट सल्काउनको लागि लाइट मागिरहेको थियो तर जिनिसुलाई देख्न साथ यो अपरिचित मान्छे यति डराउँछ कि हत्तपत्त यङ माथि अट्याक गरेर ऊ त्यहाँबाट भाग्छ र पक्कै जिनिसुले लगाएको पुलिस युनिफर्मको कारण नै उसले जिनिसुलाई पुलिस मानेर डराएर भागेको हुनुपर्छ अब जिनिसु पनि त्यो मान्छेको पछि भाग्छ र तब यी दुईको भागम भागलाई घर जान लागे कि लिहुनले देख्छन् उनीहरू भाग्दै अब यो डम्पिङ साइडमा आउँछन् र चोर पुलिसको गेम खेल्ने जिनिसुलाई नाटकमा मात्र होइन ना। रियलमा नै राम्रो फाइटिङ आउँदो रहेछ जसको डेमो यहाँ उसले त्यो मान्छेलाई दिँदैछ पक्कै क्रिमिनल हुनु पर्छ तर क्रिमिनल भएर पनि जेनिसुको सामु टिक्न नसकेर ऊ बेहोस भइहाल्छ र सोही समयमा त्यहाँ आइपुग्छि लिहुन् तर जिनिसुलाई गलत मानेर उनी उल्टे उसलाई नै कुट्न थाल्छन् र झन् उसले नक्कली पुलिस युनिफर्म लगाएको थाहा पाएर उसलाई अपराधी नै मानेर उनले अरेस्ट गर्छि तर अफिसमा आएपछि मात्रै उनलाई थाहा हुन्छ उनले भर्खरै अरेस्ट गरेको त्यो केटा ग्रुपको सन जिनिसु हो भनेर अनि जिनिसुको बारेमा थप इन्फर्मेसन युजिनले दिन्छ किनकि डिटेक्टिभ युजिन जिनिसुको फ्यान रहेछ यहाँ अब पुलिस चिफ आइपुग्छन् जसले लिउनलाई सुनाउन थाल्छन् कि मर्डरको साटो हान्सु ग्रुपको छोरालाई अरेस्ट गरेर उनले कति ठुलो गल्ती गरिन् भनेर इभन लिहुनको कारण जिनिसुको नाकको ढाडी समेत बाँचिएको रहेछ अखि चिफले जिनिसुलाई रिहा गर्न भनी उनलाई अर्डर दिन्छन् तर उनले पनि बिना इन्भेस्टिगेसन उसलाई रिहा गर्न नमिल्ने कुरा यो सुनेर उनलाई देखाउन थाल्छन् तर पार्कले उनको सपोर्ट भन्छ यदि तुरुन्तै बाहिर निकालियो भने हालत झन् खराब हुनेछ भनेर अनि धम्काउँदै जान्छन् भने लियोन उन उनको धम्कीले डराउने मध्ये कि कहाँ हुन् र अब उनी जिनिसुलाई राखिएको रुममा आउँछिन् र यहाँ उनले ऊ को हो भनेर आफूलाई थाहा भइसकेको कुरा बताउँदा जिनिसु मख पर्छ कि अब ऊ यहाँबाट बाहिर निस्कने भयो भने तर उसको भ्रमलाई तोड्दै उनी उसकै इन्भेस्टिगेसनको लागि बस्छन् र तब उसले पनि बुझ्छ उनी अरू पुलिस अफिसर जस्तै होइन भनेर अब लिहुनले उसँग सोधपुछ सुरु गर्छिन् उनले भन्छन् नसामा टल्ली भएर नै उसले त्यो मान्छेलाई कुटेको हुनुपर्छ आखिर उसलाई के को डर यदि पुलिसले समाति हाले भने पनि छुटाउनलाई धनी भाउ छँदैछ तर जिनी सुनको कुरालाई नकार्दै भन्छ त्यो मान्छेसँग चक्कु थियो त्यसैले सेल्फ डिफेन्समा मैले त्यो मान्छे माथि हात उठाएको थिएँ तर लिहुन घटनास्थलमा चक्कु न

धनी भावको बिग्रिएको त्यो छोरा हो जसले आफ्नो पावरको युज गरेर जसलाई पनि मार्न कुट्न सक्छ अब जेलमा जेलमा सधैँ महल जस्तो घरमा बसेको आज यो खोर तर यी कैदीहरूको बिचमा पनि फेमस रहेछ ब्रेकिङ न्युजको खोजीमा आज रिपोर्टर लि पनि पुलिस स्टेसन आएको हुन्छ र यहाँ जला जेल भित्र जिनिसुलाई देखेर त रिपोर्टर लि खुसीले गतकत हुन्छ आखिर हान्सु ग्रुपको छोरा जेलमा हुनु सानो कुरा कहाँ हो र यता हान्सु ग्रुपको चेयरमेन प्रेस कन्फरेन्सको तयारीमा छन् जुन कन्फरेन्स छ यहाँ चेयरमेनले जिनिसु कहाँ छ भने जिन्सङ सोध्छन् र तब टाइममा आउने कुरा बताउँछ तर कसैलाई थाहा छैन ऊ यति बेला जेलमा छ भनेर रुममा अब हिजाको आगमन हुन्छ जो जिन्सङ कि मम यानि कि चेयरमेन कि वाइफ हुन् तर यहाँ चेयरमेन अनुहारको भावले बताइरहेको छ आफ्नो वाइफसँग उनको त्यति राम्रो सम्बन्ध छैन भनेर चेयरमेन अब प्रेस कन्फरेन्सको लागि आउँछन् यहाँ हलमा मिडियाको घुइसो थियो अनि त्यही प्रेस कन्फरेन्समा चेयरमेनले अनाउन्स गर्छन् कि यो पटक हुने मेयर इलेक्सनमा आफूले पनि आफ्नो क्यान्डिडेसी दिएका छन् भनेर र उक्त चुनाव आफूले जितेर सियोलको मेयर आफू भन्ने कुरामा पनि चेयरमेन पक्का छन् त्यसै बेला रिपोर्टर लीले पनि यस प्रेस कन्फरेन्सलाई जोइन गर्छ र यो पूरा हलमा रिपोर्टर ली मात्र एक हो जसलाई थाहा छ कि यति बेला जिनिसु जेलमा छ भनेर अनि चेयरमेनको यो प्रेस कन्फरेन्सलाई खराब गर्ने यही नै सही मौका हो त्यसैले उसले प्रश्न गर्छ चियरमेन के थाहा छ त कान्छो छोरा पुलिस स्टेसन थुनिएको छ भनेर यो प्रश्नले हलमा उपस्थित सबैलाई सक गराउँछ पुलिस स्टेसनमा सिफ्ट हुन्छ त्यहाँ र रेनसँग आएका छन् र डिन साथले सोध्छ तपाईँको प्रेस कन्फरेन्स कस्तो गयो भनेर र यो सुन्न साथ चेयरमेनले जोडले एक चापड लगाउँछन् उसलाई आखिर उसलाई के थाहा कि उसकै कारण चेयरमेनको प्रेस कन्फरेन्स सबै बर्बाद भयो भनेर चेयरमेनले उसलाई सुनाउँछन् तिमीलाई छोरा मान्नु सायद मेरो गल्ती थियो त्यसैले आजदेखि मेरो मात्र एउटा छोरा छ जो जिनसँग हो त्यसैले जिनिसु तिम्रो यस केसमा मेरो कुनै टिमले हेल्प गर्ने छैन मौन छ यहाँ अनि तब जिनसँगले उसलाई प्रश्न गर्छ अखि ड्याडलाई तिमीले सम्झाउनु पर्ने थियो तिमीले केही गरेको छैनौ भनेर तर जिनिसुले भन्छ चियरमेनको नजरमा म फेलियर हुँ त्यसैले मैले जति भने पनि उहाँले म माथि विश्वास गर्नुहुन्थेन अनि उसको यस्तो कुरामा जिन्सङले आश्वासन दिन्छ कि सबै ठिक हुनेछ भनेर र तब उसले पनि भन्छ मैले केही गलत गरेको छैन यता लि हुन् साइडमा आएकी छन् जहाँ हिजो जिनिसु र त्यो मान्छेले फाइट गरेका थिए र हिजो इन्भेस्टिगेसनको दौरान जिनिसुले त्यो मान्छेसँग चक्कु थियो भने बताएकोले नै यहाँ कतै चक्कु पाइन्छ कि भन्ने आशामा उनले यो ठाउँमा खोजी तलासी सुरु गर्छिन् र नभन्दै त्यहाँ उनले चक्कु पाउँछिन् जसले गर्दा उनको मनमा शङ्का जाग्छ कि कहीँ साँच्चै नै जिनिसु निर्दोष हो कि भनेर त्यसैले तुरुन्तै उनी हस्पिटल स्पिटल आउँछिन् जहा त्यो रात चिनिसुद्वारा कुटिएको मान्छेलाई एडमिट गरिएको थियो यहाँ उनले आफूसँग भएको मर्डरको त्यो मान्छेको अनुहार कता कता मिल्न गएको कुरा पनि नोटिस गर्छिन् त्यसैले उनले उसको फिङ्गर युज गरेर उसको हिस्ट्री निकाल्छन् र तब थाहा हुन्छ कि यो मान्छे भिक्टिम नभए मर्डरर रहेछ जुन मर्डरलाई त्यो बर्सातको रातले उनको टिमले समात्न सकेका थिएनन् यानि कि अन्जानमा नै भए पनि चिनिसुले एक खतरनाक मर्डररलाई समातेको रहेछ उनी त्यो मर्डररको रिपोर्ट लिएर पुलिस चिफको अफिसमा जान्छन् जहाँ सत्य थाहा पाएर चिफले लिओललाई खुब सुनाउँछन् र साँच्ची भन्नु पर्दा सत्य नजानिकन चिनिसुलाई अरेस्ट गर्नु उनको गल्ती हो त्यसैले उनको यस गल्तीको कारण पुरा पुलिस फोर्सको बदनाम हुने भन्दै चिफले गाली गर्छन् अब सिनियर अफिसर हानले अर्डर दिएपछि उनी यस रुमबाट बाहिर हिँड्छिन् तर बाहिर आएर उनी पार्कलाई बताउँछिन् कि मलाई फायर गर्नको लागि उनीहरूलाई राम्रो बहाना मिल्यो र नभन्दै तहान र चिफ लियोनलाई उनको पोस्टबाट बर्खास्त गर्ने कुरा गर्दै थिए कि उनको गल्तीको कारण पुलिस फोर्स बदनाम हुन नपरोस् भनेर त्यही बेला त्यहाँ जिन्सङको आगमन हामीले तुरुन्तै बाहिर छौँ र उसको केसलाई सेल्फ डिफेन्सको नाम दिएर क्लोज गरिदिने कुरा पनि चिफले गर्छन् तर चिफको यस्तो कुरामा जिन्सङ सहमत हुन्न किनकि जिनिसुलाई अरेस्ट गर्ने उनीहरूको एक गलत निर्णयले जिनिसुको मात्र होइन क्यान्डिडेसी दिएका चेयरमेनको इमेज समेत खराब भएको छ अघि जेनसंगले पुलिसको डिग्निटीलाई जोगाइ राख्न यो रा चेयरमेनको इमेजलाई रिस्टोर गर्ने एक मात्र उपाय रहेको बताउँदै चिफको सामु एक प्रस्ताव राख्छ जुन प्रस्तावलाई नकाट्ने हैसियत चिफको छैन चिफको सामु जेनसङले त्यस्तो के प्रस्ताव राख्यो त्यसको बारेमा भने हामीले एकछिनमा थाहा पाइहाल्नेछ अब जेनसङ बाहिला भेट आउँछ र हिजोदेखि कफी पिउन नपाएर छटपटाएको ऊ अहिले कफी पिएर तृप्त आउँदैछ अघि जेनसङले भन्छ तिमी लकी रहेछौ किनकि तिमीले समातेको त्यो मान्छे मर्डरर रहेछ जसलाई पुलिसले पनि समात्न सकेका थिएनन् यो सुनेर सक भएको जिनिसुले प्रश्न गर्छ त्यसो भए के यसको लागि मलाई अवार्ड दिएर सम्मान गरिन्छ त जब अफिसर बनेर काम गर्ने मौका पाएको छ भनेर यानि कि अघि पुलिस चिफको सामु जेनसङले यही प्रस्ताव राखेको रहेछ यता लियोन पनि चिफ मार्फत यो कुरा थाहा पाएर सक हुन्छ तर चिफले उनलाई सुनाउछन् कि आजको प्रेस कन्फरेन्समा लिन्छ उनले बताउनु पर्नेछ कि दुई महिनाको लागि पुलिस फोर्समा हायर गरिएको छ भनेर अझ तिमीले भन्नु त्यो मर्डरलाई टिमको सहकार्यमा समातेको थियो भनेर लिहुन यस्तो हावा कुरा प्रेस कन्फरेन्समा आफूले बताउन नसक्ने भन्छन् तर चिफले भन्छन् के सबैलाई सत्य बताएर तिमी पुलिसको नाक काट्न चाहन्छौ अनि मर्डरलाई समात्नुको सट्टा जिनिसुलाई अरेस्ट गरेर तिमीले जे गल्ती गरौ त्यसको बदलामा हान्सु रूपले पल नै तिमीलाई डिसमिस गर्न पनि सक्छन् तिमी त्यस्तो होस् भन्ने चाहन्छौ के तिमी तिम्रो ड्याड चाहिँ पुलिस फोर्सबाट निस्कन चाहन्छ्यौ ड्याडको कुरा निस्कन साथ लिहुनको आँखाले भरिन्छ र हामीलाई थाहा हुन्छ कि लिहुनको ड्याडलाई पुलिस फोर्सबाट निकालिएको थियो भनेर अर्कोतिर जिनिसुले पनि विश्वास गर्न सकेको छैन कि ऊ अचानक कसरी पुलिस बन्न सक्छ भनेर तर जिन्साङले सत्य यही रहेको बताउँदै माथिल्लो पोस्टका मान्छेले पनि यो कुरालाई स्वीकारिसकेको बताउँछ जिन्सङले भाइलाई सम्झाउछ कि यदि उसले इलेक्सनसम्म पुलिस बनेर काम गर्छ भने डड र उसको इमेज रिस्टोर हुनेछ जसले गर्दा ड्याडलाई इलेक्सन चियरमेनले बिहानै मसँगबाट सम्बन्ध तोड्नु भएको थियो त्यसैले उहाँको इलेक्सन मेरो सरोकारको विषय होइन अब सिन प्रेस कन्फरेन्समा सिफ्ट हुन्छ र यहाँ मिडियाको सामुले उनले सिफ्टले दिएको अर्डर अनुसार नै भन्छन् कि दुई महिनाको लागि जिनिसुलाई पुलिस फोर्समा हायर गरिएको छ र कसरी उसले त्यो मर्डर समातेको थियो त्यसबारे पनि उनले बताइदिन्छन् तब एक रिपोर्टरले प्रश्न गर्छिन् एसपिसी न्युज एजेन्सीबाट पब्लिस भएको रिपोर्टको बारेमा के त जसमा बताइएको थियो कि गुण्डागर्दीको केसमा जिनिसुलाई अरेस्ट गरिएको छ भनेर जिनिसुको बारेमा त्यो न्युज पब्लिस गरेको रिपोर्टरले पनि त्यही छ हेर्दै बताउँछिन् कि एसपिसी ले पब्लिस गरेको त्यो रिपोर्ट फेक हो भनेर अनि यो सुनेर सबैजना अचम्म पर्छन् जिनिसु अब घर आइपुग्छ जहाँ उसको त्यही साथी हङ उसको पर्खाइमा जसको लागि जिनिसुले किनकि आफ्नो इनोसेन्स प्रुभ गर्न मदतको लागि यङलाई कल गर्दा पुलिसको लफडाबाट बच्न उसले जिनिसुको मदत गरेको थिएन त्यसैले जिनिसु उसलाई इग्नोर गरेर लिफ्ट झर्छ यता लियोनको टिम टिनको लागि आएका हुन्छन् तर यहाँ लियोन फ्रस्ट्रेट हुँदैछन् आखिर त्यो सिल्भर स्पुन यानि कि जिनिसुको लागि कन्फरेन्समा उनले त्यति ठुलो झुटसो बोल्न पर्यो अनि जिनिसुको फ्यान रहेको युजिन खुब एक्साइटेड छ भोलिदेखि अफिसमा आफूहरूलाई जिनिसुले जोइन गर्नेछ भनेर तर उसको यस्तो कुरामा लिहुन र पार्कले भने त्यस्तो केही हुने छैन भने चित्त बुझाउँछन् किनकि अफिसमा दुई महिनासम्म त्यो सिल्भर स्पुनलाई सहने शक्ति उनीहरूमा छँदै छैन स्पेसल्ली लिहुनमा तर यता जिनिसुको लागि त पुलिस युनिफर्म आइडेन्टिटी कार्ड सब आइसकेको रहेछ तर अझ पनि ऊ पुलिस फोर्सलाई जोइन नगर्ने आफ्नो निर्णयमा रातमा सपनामा आज पनि उसले आफ्नो छोरा रहेछ जसलाई चियामेनले उसक ममको मृत्यु पछि अप्नाएका रहेछन् यही कारण जिनिसु र चियामेन बीच त्यति प्रकार सम्बन्ध रहेनछ अर्को दिन अबेरसम्म पनि जिनिसु घोडा बेचेर निदा हुन्छ कि तब जसङ उसलाई जगाउन आइपुग्छ जहाँ उसले भन्दै थियो ड्युटीमा जाने मान्छे सुत्छन् तर मिस्टर त्यसैलेोहीसँग जिन्सङको बारेमा सोध्छ र तब मिस्टर चोहीले ऊ प्रेस मिटमा गइसकेको बताउँछन् मिस्टर चोहीले जिनिसुलाई अझ सुनाउँछन् अनि तिमी पुलिस फोर्सलाई जोइन गर्न तयार नभएपछि हान्सु ग्रुपलाई बचाउन जिन्सङले आज प्रेस मिटमा तिम्रो त्यो केसको जिम्मेवार आफूलाई ठहराउने डिसि लिएको छ जस कारण सायद पोजिसनबाट रिजाइन लिनु होला भने मिस्टर चोइले बताउँदा जिनिसु त टेन्सनमा पो आउँछ यानि कि मिस्टर चोइ र प्लान सफल भएछ किनकि जिनिसुले पुलिस फोर्सलाई जोइन गरोस् भनेर नै मिस्टर चोइले उसलाई यसरी इमोसनल ब्ल्याकमेल गरेका रहेछन् र सिन सिफ्ट हुन्छ हान्सु ग्रुपमा जहाँ जिन्सङ जिनिसु केस बारे सबैलाई क्लियर पार्न प्रेस कन्फरेन्स राखेको हुन्छ तर यहाँ जिन्सङले केही बताउनु अगावै पछाडिबाट जिनिसुको आवाज र उसलाई पुलिस युनिफर्ममा देख्न साथ मिडिया र उसलाई देखेर जिन्सङ र मिस्टर जोई खुसी हुँदैछन् आखिर उसलाई ब्ल्याकमेल गर्ने उनीहरूको आइडियाले काम जो गर्यो र जिन्सङको कानमा उसले खुसुक्क का भन्छ पनि यो सब मैले मात्र तिम्रो लागि गरेको हुँ अनि मिडियाको सामु यहाँ उसले आफू डिटेक्टिभ कसरी भन्यो त्यसको बारेमा मन घटन कहानी बनाएर सुनाउँछ यता पुलिस स्टेशन बाहिर भने रेड कार्पेट भिच्याएर बाजा साझाको व्यवस्था गरेर जिनिसको वेलकम तयारी गरिँदैछ तर यो वेलकम सेरोमनीको शान्त जब यहाँ यी दुई कार्टुन आउँछन् जो अरू कोही नभए लियोन र पार्क रहेछन् र केही बेरमा जिनिसु पनि त्यहाँ पुग्छ र यस्तो भव्य स्वागत पाएपछि केटो खुसी नहुने त कुरै हुँदैन अनि जब लिहोले आफ्नो मुखबाट त्यो मास्क हटाउँछन् तब त हटाउसु उनलाई देखेर सक हुन्छ आखिर उसले कहाँ कल्पना गरेको थियो र ऊ जेलमा हुँदा उसँग त्यति क्रूरताले पेसा कि लिओन आज उसको स्वागतको लागि कार्टुन क्यारेक्टर बन्छन् होला भनेर त्यसै खुसी हुँदै केटो उनको सामु आफ्नो हात तिर्साउँछ तर उसँग हात मिलाउन कति इन्ट्रेस्टेड नरहेकी हुने उसलाई खान्छन् कि जसरी नै घुर्न थाल्छिन् तर साइडबाट चिफले इसारा दिएपछि बिचारी उसँग हात मिलाउन पाते हुन्छ अब जिनिस आफ्नो डेस्क खोज्दै क्राइम इन्भेस्टिगेसन टिमको अफिसमा आउँछ तर लियुन् भने उसलाई घर जान पो भन्छन् तर उसले पनि आफूले कमिट गरेको काम पुरा गरेर नै छोड्ने बताउँछ उसँग आर्ग्यु गर्न उनी के कम थिइन् र जो अब पार्क पनि थपिन्छ कि तिम्रो चोर पुलिस गेम खेल्छ खेल्ने ठाउँ होइन यो तर जिनिसुले त उनीहरूको कुरालाई एक कानले सुनेर अर्को कानले उडाउँछ मिटिङ हलमा पनि मिस्टर हानलाई रिक्वेस्ट गर्छिन् ट्रान्सफर भनेर किनकि अनट्रेन र इन्भेस्टिगेसन टिममा सामेल हुँदा समस्या खडा हुन सक्छ तर मिस्टर हान उनको रिक्वेस्टलाई स्वीकार्नुको सट्टा उल्टे उनलाई सुनाउन थाल्छन् त्यसैले उनले पनि जिनिसुलाई कसरी हुन्छ आफूलाई ह्यान्डल गर्ने बताउँछिन् यता घरमा छियमेन उनकी वाइफ र जी सङ लन्चको लागि बस्छन् हिजा यानि कि चियरमेन कि वाइफ आफूलाई चिन्ता भए जस्तै गरेर उसको विरुद्ध कान चियरमेन कोसिस गर्दै स्वाभाविक हो जिन्सङले बुझिसकेको छ म के गर्न खोज्दैछिन् भनेर त्यसैले चेयरमेनलाई विश्वस्त पार्ने कोसिस गर्छ कि अब जिनिसुले केही गडबड गर गर्ने छैन भनेर उता लिइन् मिटिङ पछि आफ्नो अफिसमा आउँदा त्यहाँको नजारा देखेर त उनी सक हुन्छन् किनकि जिनिसु यो पुलिस स्टेसनलाई गेमिङ हाउस बनाएर पारामा गेम खेल्दै थियो र यहाँ उसले गोल हान्नै लागेको हुन्छ कि तब रिसमा लियोनले पनि झ्याप्पै उसको कम्प्युटर अफ गरिदिन्छन् र यो उसको प्ले ग्राउन्ड होइन उसलाई लेप्चा पनि सुनाउछन् तर उसले पनि कडा जवाफ दिन्छ कि पुलिस फोर्स र हान्सु ग्रुपको बिचमा भएको कन्ट्राक्टलाई निभाउन मात्र म यहाँ आएको हो त्यसैले मसँग तिमीले कोअपरेट गर्नु पर्छ उसको यस्तो कुराले लियोनको पारा तातेर आउँछ पनि उसलाई केही भन्दिनन् र सिधै माथि आएर त्यो पङ्सिङ ब्यागमा आफ्टर रिस केही

आउन छोडोस् भनेर अब त्यहाँ पुरा टिम जम्मा भएर त्यस बुढोको खोजी तलासीमा लाग्छन् तर जिनिसु भने आफ्नो घडीको फोटो खिच्न पो व्यस्त छ भने र एकछिन पछि बिना कुनै मेहनत त्यो मिसिङ पर्सन भेटिएको खबर उसले लियोनलाई दिन्छ जसलाई सुनेर उनी अचम्मै पढ्छिन् हामी देख्छौ त्यो पुरा पाहाड जिनिसुका फ्यानले भरिन्छ र तब बाइकमा सवार त्यो व्यक्तिले त्यस मिसिङ पर्सनलाई ल्याउँछ जसको उपहार स्वरूप जिनिसुले आफ्नो त्यो एक्सपेन्सिभ घडी त्यस बाइकरलाई दिन्छ तर बिचरी लिहुन बुझ्न सके कि

इन्भेस्टिगेट लियोन र पार्कले त उसलाई लास्टको वरिपरि पनि भिना दिन्न त्यसैले बोर फिल गरेको जिनिस हो आफ्नो त्यो प्राइभेट याच लिएर रिभरको बिचौ बिचमा पुग्छ जहाँ केटा चिल गर्दैछ जबकि लिहुनका टिम भनी यस याचमा भेटिएको फिमेल बडीको इन्भेस्टिगेट गर्दैछन् र तब हेल्पको लागि मिस युन पनि आइपुग्छिन् जो फरेन्सिक एक्सपर्ट हुन् अनि याच भित्र त्यस केटीको ब्याग चेक गर्दा त्यसमा लियोनले एक सानो पाउच पाउँछन् पाउो थियो र यो कुरा उसलाई निकै स लाग्छ यसै क्रममा उनीहरूले थाहा पाउँछन् कि मृत फेला परेकी यो केटी जङ्गी रहेछन् जो एक मोडल हुन् याचमा सवार जेनिसु पनि अब क्राइम साइडतिर फर्किँदैछ यसै क्रममा उसको नजर जङ्गेको लास्ट फेडिएको याचमा पर्छ जसमा स्क्रेच थियो उस साइटमा आउन साथ उताबाट लिएले आफ्नो पछि आउन भने अर्डर दिन्छन् त्यसैले जिनिसु आश्चर्यका साथ युजिनलाई जनलाई सोध्छ के हुने राम्रो मुखले बोल्न सक्दैनन् आखिर कति खडो सुन हु तब युजिनले पनि इमानदारीताका साथ जवाफ दिन्छ लिहुनले तिमीलाई हेट गर्छिन् भनेर अब यहाँ जिनिसु आफू लिहुनको सामु सेकी तर लिहुनले पनि सिनियर मेरो अनुमति बिना तिमी घर फर्किन सक्ने छैनौ अनि जुनियर भएकोले जिनिसु उनको अर्डर फलो गर्न बाध्य हुन्छ चुपचाप उनी सँगै कारमा गएर का बस्छ उनीहरू दुई जङ्गीको बारेमा पत्ता लगाउन उनको एजेन्सीमा आएका हुन्छन् तर यहाँ पनि लिहुन जिनिसुलाई यही बस्न भनेर यस एजेन्सी कि भेट्न जान्छन् यहाँ लिहुनले जङ्गीको हत्या भएको बताउँदा सिई ओ कोस आवाज नै उठ्छ अघि लिओनले जङ्गीको फ्यामिलीको बारेमा सोध्दा सिई ओले बताउँछिन् जङी के एक विधुवा मम थिइन् जसको मृत्यु दस दिन अघि भएको थियो भनेर र परिवारको नाममा चङ्गीसँग त्यही एउटी मम मात्र थिइन् यहाँ लिहुन् सङ्घीको मर्डर केस इन्भेस्टिगेसनमा यति व्यस्त हुँदा तल चिनिसु भने यी मोडलहरूको बिचमा बसेर गफ आन्दैछ अनि धनी केटोलाई देखेपछि यी केटीहरू चिप्लाने त भइहाले नि तब लियोनले पनि उसको यस्तो राजलीलालाई लिलालाई देख्छिन् तर उनलाई थाहा यी धनी मानिको चालामाला यस्तै हो भनेर त्यसैले उसलाई इग्नोर गरेर उनी एजेन्सीबाट बाहिरिन्छन् जीन। जहाँ चिनिसु उसलाई पछ्याउँदै आउँछ तर उनी भने उसलाई यही छोडेर आफ्नो कार गुडाएर जान्छन् र ऊ यही सोच्छ कि यो केटी के भाती रोड हुन सकेकी हो भनेर लिहुन घर आइपुग्दा त्यहाँ उनको ड्याड अझ पनि जाग्दै रहेछन् र अघि बाउ छोरी सँगै ड्रिङ्कको लागि बस्छन् जहाँ उनले जङ्गीको मर्डर केसको बारेमा ड्याडलाई बताउँछिन् तर यो केस भन्दा टफ त उनको लागि त्यो सिल्भर स्पुन चिनिसो छ जसलाई उनले कति रुचाउँदैनन् त्यसैले यहाँ ड्याडसँग उसको कम्प्लेन गर्न थाल्छिन् जिनिसुले पनि आफ्नो कथा व्यथा यङलाई सुनाउँदैछ यानि कि आफ्नो फ्रेन्ड यङलाई माफ गरिदिएछ जिनिसुले अघि भन्छ त्यो लिहुनले मलाई सधैँ आफ्नो औलामा नचाउन खोजे इभन अघि त मलाई त्यो रोडमा बेसार छोडेर गई तब यङले भन्छ कि पछिल्लो पटक चाहिँ कतै यो पटक पनि तिमी एक्लैले कलप्रितलाई समात्छौ कि भन्ने डरले नै लिहुन र उनका टिमले तिमीलाई त्यसरी चेताएका हुन सक्छन् त्यसैले अब तिमीले उनीहरूको प्लानलाई फ्लप खुवाइदिनु दिनु पर्छ भने जिनेसुलाई सम्झाउँछ र मोरो जिनेसु पनि उसको कुरामा आएर अर्को दिन बिहानै फरेन्सिक ल्याबको बाहिर आइपुग्छ जहाँ उसलाई देखेर लिहुनको त ता पारो तात्छ तर पनि आफूलाई कुल बनाउने कोसिस गर्दैछिन् अनि ढोका बाहिर आएर उनी एकपटक उसलाई वन गर्छि कि क्लब चाहर्दै हिँड्ने ऊ मुर्ता घरमा जान सक्दैन भनेर तर उनको वार्निङलाई उसले च्यालेन्जको रूपमा भुलिन्छ अब भित्र आउन साथ लिउन मिसनलाई भेट्न जान्छन् तर यस डक्टरले उसलाई लास देखाउँछन् जसलाई देख्न साथ उसको आँखा साम अनौठो भिजनहरू आउन थाल्छ जसले उसलाई सफोकेट फिल कि पीडामा ऊ छटपटाउन सुरु गर्छ एकछिनमा मिसी हुन् र लिउन पनि त्यहाँ आइपुग्छन् पुग्छन् र चिनीसुको यो हाल देखेर लियोन तुरुन्तै उसको नजिक जान्छन् जहाँ केही सेकेन्ड पछि ऊ फेरि नर्मल हुन्छ र आफूले जोक गरेको भने उनीसँग झुट पनि बोल्छ तर त्यो जोक होइन भनेर लिउनको मनमा चिसो पसिसकेको थियो तै पनि यस बारे बढी कुरा गर्दिनन् अनि मिसी पोस्टमार्टम रिपोर्ट बताउन थाल्छन् कि उनलाई रातको एकदेखि साढे एकको बिचमा मारिएको हुन सक्छ उनले जङ्गीको टाउको टाउकोमा बार गरेको थियो र हत्याराले युज गरेको हुन के हुन सक्छ भने त्यसको इक्जाम्पल पनि दिन्छन् भने मटरलले कसरी जङ्गीलाई मारेको हुन सक्छ त्यसको डेमो समेत जिनिसुलाई दिन्छन् जुन डेमोले बिचरा जिनिसुको त सातो खान्छ अघि उनले जङ्गीको पाखुरामा भएको त्यस निशानलाई पनि देखाउँछिन् जुन दाग उनको बडीमा कसरी आयो त्यसको जवाफ पनि यौनसँग छैन बाहिर आउन साथ चिनिसु जङेको मर्डर मिस्ट्रीको बारेमा सोचेर आफ्नो दिमाग खियाउन थाल्छ तर उसमा यो बदलाव देखेर लिहुन त अचम्मै पर्सिन् र फ्याटै सोध्छिन् उसले किन यति साह्रै दिमाग खियाउँदैछ भनेर अनि जवाफमा उसले पनि भन्छ मैले फेरि कलप्रीतलाई समात्छु भनेर तिमी डराएकी छेउ होइन र उसको कुरा सुन्न साथ उनी खिका छोडेर हाँस्छिन् किनकि पछिल्लो पटक उसले त्यो मर्डरलाई समात्नु एक एक्सिडेन्ट थियो जुन एक्सिडेन्ट फेरि नदोरी कुरा उनले गर्छिन् यो कुराले उसको मनमा ठेस लागे जस्तो छ त्यसैले उसले उनीसँग बेड लगाउँछ कि यदि उसले समात्यो भने उनले कप उन हो भनेर तर यदि सकेन भने आफू घरै बस्ने कुरा गर्छ यताबाट लियोनले पनि उसको बेडलाई स्विकार्छिन् उनीहरू पुलिस स्टेशनमा आउन साथ पार्कले क्राइम साइटको सिसिटिभी फुटेज देखाउँछन् जसमा प्रश्न देखिएको थियो कि हत्याको रात जङ्गी एक मान्छेको साथमा त्यस याचमा चढेकी थिइन् जसको एक घन्टा पछि त्यो मान्छे एक्लै फर्किएको रहेछ त्यसैले सबैलाई शङ्का हुन्छ सायद यो मान्छेले नै जङ्गीको हत्या गरेको हुन सक्छ भनेर तब जिनिसुले बताउँछ कि यो मान्छे डिएन मिडिया ग्रुपको कान्छो छोरा च्यान हो तर लियुन बताउँछिन् आफूहरूलाई पनि यो कुरा थाहा छ भनेर अघि फेरि उसले एक हप्ता अघि डिएन मिडियाको पुरानो मोडललाई जङीले रिप्लेस गरेको कुरा बताउँछ तर यहाँ कसैले उसको कुरामा ध्यानै दिन्न र कसरी हुन्छ सस्पेक्टेड मर्डरर रहेको च्यानलाई समात्ने कुरा उनले गर्छिन् यो युजिन बताउँछ कि जङ्गीको हत्यावाला रातदेखि नै गायब भनेर तर केही समय अघि मात्रै सोसल मिडियामा एक ग्रुप फोटो पोस्ट भएको रहेछ जसमा च्यान पनि छ तर यो फोटो कुन ठाउँको हो त्यसको जानकारी भने कसैलाई छैन तब चिनिसु भने खुसीले गद, गद, गद हुन थाल्छ किनकि यो कुन ठाउँको तस्बिर हो त्यो उसलाई राम्रोसँग थाहा रहेछ त्यसैले त च्यानलाई समात्न भागिहाल्छ जलदी हुन् पनि उसको पछि जान्छन् यता चिनिसु त्यो भिभी आइपी बिल्डिङमा आइसकेको हुन्छ जहाँ च्यान लुकेर बसेको शा। यो ठाउँ धनी मानिको लागि बनाइएकोले जिनिसुलाई एन्ट्री मिल्छ जहाँ उसले च्यानलाई पनि भेटिहाल्छ च्यानले बुझिसकेको थियो यहाँ आउनुको कारण त्यसैले मौका मिलाएर ऊ भाग्ने कोसिस पनि गर्छ तर डिटेक्टिभ बनेको जिनिसुबाट बच्न कहाँ सजिलो छ र जिनिसुलाई पछ्याउँदै लिहुन पनि यस बिल्डिङ बाहिर आइसकेकी हुन्छन् तर बिचरी धनी बाबुकी छोरी नभएकोले उनलाई भित्र जाने अनुमति नै मिल्दैन त्यही बेला जिनिसुलाई पनि धक्का दिएर यस बिल्डिङबाट बाहिर निकालिन्छ किनकि मान्छे च्यानका बडी गार्ड रहेछन् र अहिले पनि मार्न भने आफ्ना यी मान्छेहरूलाई अर्डर दिन्छ र हेर्दा हेर्दै लियोन र जिनिसुलाई यी गुन्डाहरूले घेर्छन् त्यसैले अब यी दुई बाध्य हुन्छन् फाइटिङ स्किल देखाउन र केही मिनटमा नै यी गुन्डाहरूलाई ट्र लगाउँछन् डराएर च्यान, च्यान, च्यान भागिसकेको थियो त्यसैले यी दुई उसको पछि जान्छन् तर भाग्ने चक्करमा यो घन चक्करले आँखा हेर्न बिर्सिए जस्तो छ नत्र आँखा हेरेको भए ढोकामा ठोकिएर बेहोस त हुने थिएन होला नि अनि यो सिन कट भएर पुलिस स्टेशनमा सिफ्ट हुन्छ जहाँ यो घन सक्कर यानि कि सोधबुछ गरिँदैछ तर यो घन सक् स्वीकार छैन कि उसले जङ्गीलाई मारेको हो भनेर अनि उसको कुरामा यति सजिलै विश्वास कसले गर्ने त्यहाँ तर अघि जब उसले यस याचमा ड्रगको धुलो भेटाइएको कुरा थाहा पाउँछ तब त उसले जङ्गीको हत्या आफ्नो दाइ टेले गरेको बताउँछ किनकि टेले ड्रग लिने गर्छ त्यसैले पुरा विश्वासको साथ भन्दैछ कि त्यस रात याचबाट म निस्किएपछि त्यो याचमा टे गएको हुनु पर्छ भनेर नभन्दै सिसिटिभी फुटेज चेक गर्दा थाहा हुन्छ कि च्यान निस्केको केही बेर पछि त्यो स्याजमा टे चढेको थियो जसमा ट्रक रहेकी जङ्गी अचेत थिइन् अब पुलिस स्टेसनमा टे आइपुग्छ र आफ्नै दाईसँग दुश्मनको जस्तो व्यवहार देखाउँदै दे च्यानले उसको पकेटबाट ड्रगको प्याकेट निकाल्छ जसले गर्दा यी दुई दाजुभाइ कुकुर बिरालाई झगडिन थाल्छन् अब त्यहाँ चुनको आगमन हुन्छ जो टेर च्यानको सौतेलो दाई हो र यस्तो सिचुएसनमा पनि यहाँ चुन टेर च्यान चाहिँ मिडियाबाट फायर भएको बताउँछ अनि साखे दाजुभाइ बीच दुश्मनको जस्तो सम्बन्ध हुँदा यो सौतेलो नाताबाट अरू केही नै पो एक्सपेक्ट गर्न सकिन्छ र त्यसै बेला त्यहाँ टेरा च्यान कि मम सुम आउँछन् चेयरम्यान कि सेकेन्ड वाइफ हुन् अनि ममलाई देख्न साथ्यान रुदै कुरा लगाउन थाल्छ कि कसरी उसलाई लियोन र जिनिसुले यहाँ ल्याए भनेर तब सुमिनले पनि चर्को चर्को स्वर गर्न थाल्छिन् तर उनको यो चर्को स्वरले कसको के नै पो उखाट्न सक्छ र अब चेयरमेन कि फर्स्ट वाइफ मिजा यानि कि जुन कि मम पनि त्यहाँ पुग्छिन् जसले सुमिनलाई आफ्नो बोलीले आखिर छडके हान्दैछिन्खेरको जात कहाँ मिल्छन् र त्यसैले आफ्नो पारा देखाउँदै दे सुमिन पनि देखाउँदैन तर सबै फ्यामिली मिलेर उनलाई रोक्ने कोसिस गर्छन् तर सुरु भइसकेको रोक्न कहाँ सकिन्छ र तर त्यही बेला त्यहाँ चिफ र मिस्टर हान आएपछि मनमा ढुङ्गा राखेर रा लिहुन्ले यो रमितालाई रोक्छन् अनि सस्पेक्ट रहेका छन् र टेलाई पनि अरेस्ट गरिन्छ भित्र टेको इन्भेस्टिगेसन सुरु हुन्छ उसले बताउँछ कि तेस्रा थिचमा उठ र खान गएको थियो भनेर तर ट्रकको नसाले उसलाई यति रुमलेको थियो कि अगाडिबाट आएकी जङ्गीलाई उसले भूत मानेको रहेछ र नसाको तालमा नै उसले उनलाई पानीमा खसेटेको थियो तर यसपछि के भयो त्यो भने त्यसलाई याद रहेनछ र उसको कुरालाई इ दुईले उसले बनाएको कहानी मान्छन् किनकि की जङ्गीको देध टाउकोमा कुनै भारी चिजले हानिएको कारण भएको थियो न कि पानीमा डुबेर अनि जिनिसुलाई यता एउटा कुराले सताइरहेको छ कि अघि पुलिस स्टेशनमा मिजाएर चुन किन आए जब कि सौतेलो नातेदार यानि कि टे र च्यानलाई उनीहरूले हेट गर्छन् त्यसैले ती दुई आमा छोरा यहाँ आउन जरुरी थिएन भनेर त्यो इन्भेस्टिगेसन सकेर लिहुन र पार्क पनि त्यहाँ आइपुग्छन् र लिहुनलाई पनि कता कता लाग्न थालेको छ जङ्गीको हत्या त्यसले गरेको होइन भनेर अघि जिनिसुलाई पनि याद आउँछ कि त्यस दिन जङ्गीको लास भएको याचमा उसले स्क्रेच देखेको थियो त्यसैले यही कुरालाई मध्ये नजरमा राखेर रा उसले भन्छ त्यति ठुलो याचमा त्यत्रो स्क्रेच यतिकै आउन सक्दैन त्यसैले हुन सक्छ कि हत्याराले अर्को कुनै बोटमा जङ्गिला मारेर पछि उनको बडीलाई टेको याचमा राखिदिएको हुन सक्छ र सायद त्यसै क्रममा त्यो याचमा स्क्रच आएको होला र तब लिहुनले पनि जिनिसुको कुरामा पोसिबिलिटी देख्छिन् किनकि जङ्गीको पाखुरामा रेसेस थियो त्यसैले उनलाई लाग्छ ट्रकको नसामा टेले जङ्गिला पानीमा धकेलेपछि अर्को याचको मान्छेले जङ्गिला माथि तानेको हुन सक्छ र सायद पछि त्यही मान्छेले उनको हत्या गरेको होला साँचमा जिनिसु आफ्नो अपार्टमेन्टमा हुँदा त्यहाँ अचानक हिजा यानि कि जिन्सङ म आउँछिन् यहाँ हिज उस सुना कि तिम्रो ड्याड यानि कि चियामेनले तिमीसँग आफ्नो सम्बन्ध तोडिसके त्यसैले अब तिमीलाई यस अपार्टमेन्टमा बस्ने कुनै अधिकार छैन तर जेनी खासै ध्यान किनकि उसलाई बानी परिसकेको छ हिजाको घृडा सहने जङ्गीको मर्डर केस इन्भेस्टिगेट गर्दै जाँदा लिहुन थाहा पाउन् कि हत्याको एक दिन अघि जङ्गीले तेह्र च्यानको सौतेलो दाई जुनलाई भेटेकी थिइन् भनेर उनी तुरुन्तै डिएन मिडियामा गएर जुनलाई भेट्छिन् जहाँ जुनले ले बताउँछ कि जङ्गी डिएन मिडियाको मोडल थिइन् त्यसैले अगाडि ट उनले भेट्ने प्रस्ताव राख्दा मैले नकार्न सकिन तर उनीसँगको त्यो मेरो भेट मात्र केही मिनटको थियो अखिजोनले यो पनि बताउँछ कि एकपटक सङ्घी चेयरमेनलाई भेट्न उहाँको अफिसमा गएकी थिइन् रे यो सुन्न साथ हुने चेयरमेनको अफिसमा जान्छन् जहाँ जुन कि मिजा थिइन् र मिजा बताउँछिन् कि चेयरमेन बिजनेस ट्रिपमा गएका छन् भनेर जुनले बताएको कुरा यहाँ उनले मिजाको सामु राख्दा मिजा भन्छन् कि जङ्गीको आँखा मेरो श्रीमान यानि कि चेयरमेनको सम्पत्तिमा थियो त्यसैले चेयरमेनलाई अट्र्याक्ट गर्न नै हुने चियरमेनलाई भेट्न चान्थ भनेर तर मिजाको यस्तो कुरामा लिहोल विश्वास गर्न अलिक गाह्रै पर्छ त्यसै बेला त्यहाँ मिजाको सेक्रेटरी आउँछ जसले मिजालाई मिटिङको लागि बोलाएपछि उनी यो इन्टेरिओनलाई बिचमा नै छोडेर जान्छन् यता चिनिसु पनि जङेको केस इन्भेस्टिगेसनको लागि हस्पिटल आएको रहेछ किनकि आफ्नो सोर्स फोर्स मार्फत उसलाई डिएन मिडियाको बारेमा केही खबर प्राप्त भएको छ र नभन्दै त्यहाँको भिआई वार्डमा उसले डिएन मिडियाको चेयरमेन देख्छ यानि कि चेयरमेन हस्पिटलमा एडमिट रहेछ छन् जबकि अघि मिजाले चेयरमेन बिजनेस ट्रिपमा गएको कुरा बताएकी थिइन् यो खबर लिएर तुरुन्तै पुलिस कि स्टेसन मिडियाको चेयरमेनलाई लास्ट स्टेजको क्यान्सर छ तर कम्पनीको स्टक प्राइस घट्ने डरले यो कुरालाई उनीहरूले लुकाइरहेका छन् अघि लियोनले पनि भन्छन् जङ्गी चेयरमेन कि नाजा छोरी हुन् किनकि पहिले जङ्गी कि ममले चेयरमेनको सेक्रेटरीको रूपमा डिएन मिडियामा काम गरेकी थिइन् र त्यस कम्पनीबाट रिजाइन लिएको जस्ट छ महिना पछि नै उनले जङ्गीलाई जन्माए र सायद मर्टौँ अघि उनले जङ्गेलाई उनको ड्याडको बारेमा बताएको हुन सक्छन् त्यसैले जङ्गी चेयरमेनलाई भेट्न चाहन्थिन् तर चेयरमेनसँग भेट नभएपछि उनी जुनलाई भेटेकी थिइन् ताकि उसको डिएनए कलेक्ट गरेर आफ्नो पेटर्निटी टेस्ट गराउन सकुन् तर जुनसँगको छोटो भेटमा उनी त्यसो गर्न असमर्थ भएपछि त्यही रात उनी च्यानलाई भेट्न याचमा गएको हुनुपर्छ त्यसैले त उनको ब्यागमा त्यो खाली पाउच भेटिएको थियो किनकि त्यस पाउचमा उनी च्यानको कपाल राख्न चाहन्थिन्ली उनको संखा अब जुनमाथि किनकि जुनको पनि प्राइभेट याच छ सायद त्यही यादमा जङ्गेको हत्या भएको हुनु पर्छ भनेर त्यसैले लियोन जुनको याचमा तलासी गर्न चाहेको कुरा मिस्टर र हान त्यसको लागि मान्दैनन् तब जिनिसुले वारेन्ट बिना नै जुनको याचमा जाने प्रस्ताव उनको सामु राख्छ जसलाई लियोनले पनि स्विकार्छन् उनीहरू दुई तुरुन्तै रिभर साइडमा पुग्छन् जहाँ लियोन उसलाई गाइड गर्न कारमा नै बस्छन् भने जिनिसु लुक्दै छिप्दै जुनको याचमा पुग्छ जहाँ केमिकल स्प्रे गर्न साथ रगतका छिट्टाहरू पढ्छन् भने त्यहाँ कसैको फिङ्गर प्रिन्ट पनि थियो जसको फोटो पनि स्क्यान गर्न त्यो फोटो पुलिस स्टेसनमा स्क्यान गर्न त्यो म्याच हुन्छ जो मिजाको सेक्रेटरी हो पार्कले यो कुरा तुरुन्तै लियनलाई बताउँछ जसलाई सुन्न साथ उनको मनमा यही प्रश्न जाग्छ कि सेक्रेटरी गोले कतै मिजाको अर्डरमा जङ्गीला मारेको त होइन भनेर त्यस लगतै जिनिस उसले आफ्नो कारलाई रफ्तारमा अघि बढाउँछ किनकि भर्खरै पार्कले बताएको थियो कि मिजा र सेक्रेट छोडेर भाग्ने तयारीमा छन् नभन्दै मिजाले भाग्नको लागि प्राइभेट प्लेन हायर गरिसकेकी रहेछन् र यति बेला उनको घर यही प्लेनतिर बढ्दैछ तर एक्कासी उनको कारमा अट्याक हुन्छ र यो अट्याक अरू कसैले नभई माथि हेलिकप्टरबाट जिनिसुले गरेको रहेछ यानि कि केटो सानो तिनो पाइलट नै रहेछ मिजाको कार अझ पनि रफ्तारमा अघि बढ़िरहेको थियो त्यसैले उनीहरूलाई रोक्न नै अब लि प्लेनबाट जम्प गर्छिन् र यो देखेर जिनिसुलाई एक पलको लागि त हार्ट अट्याक नै आउँछ तर प्योर पुलिस अफिसर रहेकी उनलाई कहाँ केही हुनेवाला थियो र अनि यहाँ उनले यस्तो मजाले निशाना ताक्सन् कि उनको बन्दुकबाट निस्केको गोली सिधै कारको टायरमा लाग्छ जसले गर्दा मिजा र उनको सेक्रेटरीको भाग्ने प्लान चौपट हुन्छ र यी दुवैलाई जङ्गीको मर्डरको लागि अरेस्ट गरिन्छ र सिन सिफ्ट हुन्छ पुलिस स्टेशनमा जहाँ मिजासँग सोधपुछ गरिँदैछ र मिजाले पनि सजिलै स्वीकारन् कि उनले नै जङ्गीलाई अर्डर आफ्नो सेक्रेटरीलाई दिएकी थिइन् किनकि उनलाई थाहा थियो जङ्गी उनको श्रीमान किन चाहिँ छोरी थिइन् भनेर आफ्नै ममको बारेमा थाहा पाएर जुन पनि पुलिस स्टेसनमा आइपुग्छ र जिनी कि उसकै मर्डर हुन्ट हुन्छ तर पछि उसको मुहारमा मन्द मुस्कान देखेर जिनी जिनिसु पर्छ उसले बुझिसकेको थियो दालमा केही न केही कालो छ भनेर त्यसैले समय कतिखेर नफालिकन ऊ डिएन मिडियामा आइपुग्छ जहाँ उसले मिजाकी सौता यानि कि सुमिनलाई भेट्छ किनकि जङ्गीको मर्डर केसको वास्तविकता यति बेला सुमिललाई मात्र थाहा छ नभन्दै जिनिसुको शङ्का सही हुन्छ किनकि जङ्गीको मर्डरहरू मिजा होइन उनको छोरा जुन हो र मिजाले त बस आफ्नो छोरालाई जोगाउन जङ्गीको मर्डर आफूले गरेको हो भने झुट बोलेकी रहेछन् जिनिसुले यो पनि बुझिसकेको रहेछ कि सुमिनसँग जुनको विरुद्ध केही न केही एभिडेन्स छ जुन एभिडेन्सले यो पुरा बाजेलाई पल्टाइदिनेछ अनि त्यही एभिडेन्सको भरमा सुमिन यति गमक्क परेर रह बसेकी रहेछन् त्यसैले उसले बताउँछ कि यदि उनले त्यो एभिडेन्स उसलाई दिन्छन् भने उनी निकै फाइदामा रहने सिन मानेर यता जुन भने इनोसेन्ट फेस बनाएर थियो तर उनी उसको कललाई इग्नोर गर्छिन् या एभिडेन्स लिएर आउँदै गरेको जिनिसु चिन्तामा पर्छ कि कतै ढिलो त हुने होइन भनेर तर धनै यो पटक भने उसको मेसेजलाई हेर्छन् जसमा उसले रियल कल्प्रिट जुन रहेको कुरा लेखेको हुन्छ घर जानको लागि जुन कारमा बसिसकेको हुन्छ तर उसको वास्तविकता जानिसके कि हुने केही बाहना उसलाई रोक्ने कोसिस गर्दै छिन् र त्यही बेला जिनिसुले पनि त्यहाँ हिरोको एन्ट्री लिन्छ यहाँ उसले जुनको कर्तुतको एभिडेन्स रहेको उसको अडियो रेकर्डिङ सुनाउँछ जसमा जुनले स्टेप सिस्टर झिलाई मार्न अर्डर दिएको थियो र आफ्नो याचमा उनलाई मारेर टेको याचमा उनको लास राख्ने प्लान पनि उसकै रहेछ ताकि झगीको मर्डर केसमा उसका सौतेला भाइहरू फसेपछि पुरा डिएन मिडिया उसको हुनेछ भनेर अब जुनलाई अरेस्ट गरेर लगिन्छ भने यहाँ बाहिर जिनिसु आफूले बेड जितेको भनेको सामु सेकी झारदैछ र लिहुनले पनि मान्नै पर्छ उसको माइन्ड साँच्चै नै एक डिटेक्टिभको रहेछ भनेर त्यसैले यसरी बेड नैलामा बेडसिट्रेचुलेट गर्छन् र आफ्नो अब ऊ यस बारमा आउँछ त्यहाँ उसले मिस्टर चोयलाई कल गरी आफू त्यो अपार्टमेन्टबाट सिफ्ट हुन चाहेको बताउँछ त्यसैले चोइले सोध्छन् ऊ कहाँ बस्न चाहन्छ भनेर अनि उसले जवाब दिन्छ कि म मेरो आफ्नै घरमा बस्न चाहन्छु जुन घरसँग हान्सो ग्रुपको कुनै सम्बन्ध छैन र तब चोइले पनि आफूले त्यसको तयारी गर्ने भने कलकट गर्छन् त्यसपछि जिनिसु आफ्नो दाई जिन्सँग भेट्न जान्छ राजा जिन्सङ भाइ माथि निकै प्राउड फिल गर्दैछ आखिर मर्डरलाई समात्नु सानो कुरा कहाँ हो र यहाँ जिनिसुले एक्कासी पास्टको कुरा निकाल्छ कि म पहिलो पटक तिम्रो घरमा आउँदा तिमीले किन मसँग त्यति काइन्ड बिहेभियर देखायो जबकि तिमीले पनि मलाई हेट गर्नु पर्ने थियो र जिनिसुले यहाँ त्यति बेलाको कुरा गर्दैछ जति बेला ममको डेथ भएपछि ऊ जिन्सङको घरमा उसको भाइ बनेर आएको थियो तब जङ बताउँछ तिमी सही भन्दैछौ मैले तिमीलाई हेट गर्थे तर मेरो ममले तिमी प्रति देखाएको त्यो क्रूरता देखेर मेरो त्यो घृणा दयामा बदलिएको थियो र बिस्तारै त्यो दया मायामा यो सुनेर जिनिसु दाजु प्रति आभार व्यक्त गर्छ किनकि जिन्सङ उसको साथमा हुन्थेन भने सायद उसको बालापन एकाङ्की पन्दै खेरिने थियो होला न्युजमा समेत जिनिसुको कामको प्रशंसा गरिँदैछ तर चियामेन्स यानि कि जिनिसुको ड्याड अझ पनि उसँग रुष्ट रहेछन् त्यसैले त छोराको न्युज देखेर खुसी हुनुको साटो स्क्रिन नै अफ गरिदिन्छन् अर्को दिनको सिनलाई देखाइन्छ जङ्गीको आज अन्त्य गर्दैछ तर लियोन आज पनि उसलाई गलत मान्छन् कि यो सब उसको सो हो भनेर की उनले अझ थाप्छिन् ऊ पनि अनित सन् जस्तै छ भनेर तर जिनिसु उनको कुरालाई नकार्दै भन्छ म तिनीहरू भन्दा डिफ्रेन्ट छु किनकि म रियल सिल्भर स्पुन होइन र उसले यस्तो भन्नुको कारण सायद उनले बुझ्दिनन् अर्को दिन बिहानै जिनिसुलाई एक आर्ट एक्जिबिसनको भिआई इन्भिटेसन कार्ड आउँछ जुन एक्जिबिसन फेमस आर्टिस्ट नोलको रहेछ त्यसैले जिनिसु पनि बन्ठानिएर एक्जिबिसन हलमा पुग्छ जहाँ पुग्न छ जिनिसुको त होस आवाज नै उठ्छ किनकि त्यस हलमा आर्टिस्ट नोल मृत अवस्थामा थिए अगाडिको यस्तो दृश्य देखेर सबैजना हडबडाउँदै थिए तर जिनिसुले पनि आफू पुलिस अफिसर रहेको बताउँदै सबैलाई शान्त गर्छ उसले तुरुन्तै लिहुनलाई कल गरेर यसबारे बताउँछ र उनी पनि तत्काल यहाँ आइपुग्छन् एकछिनमा बाँकी अफिसर पनि त्यहाँ आउँछन् र अनि जिनिसु फ्याक्न थाल्छ आजकल सबै केसले मलाई पछ्याउन थालेको छ भनेर अघि लियोनले आर्टिस्ट नोलको बडी चेक गरेर उनको हत्या दस घटा अघि यानि कि हिजो राति नै भएको अगाडि उनको कुनामा उभिएको दोजुनमा पर्छ हो त्यसैले लियोन र जिनिसु इन्भेस्टिगेसनको लागि उसलाई भित्र रुममा ल्याउँछन् जहाँ दोजुनले बताउँछ कि हिजो राति ऊ चाँडै यस ग्यालरीबाट निस्किएकोले ऊ गएपछि यहाँ नोलसँग के भयो त्यसको बारेमा आफूलाई थाहा छैन भनेर अघि दोजुन नोल ग्रेड पर्सन थिए भन्दै उनको मृत्युमा शोक मनाउन थाल्छ तर उसको आँसुले जिनिसुको मन छोए जस्तो छ त्यसैले त यो इन्भेस्टिगेसन रोक्दै उसलाई घर जान भन्छ तर पछि घर गहर जाँदै गरेको दोजुनलाई हेर्दै बताउँछ कि दोजुन नै क्रिमिनल हुनु पर्छ भनेर किनकि अघि इन्भेस्टिगेसनको दौरान दोजुनको मुहारमा एक छुट्टै डर थियो अब यी दुई आर्टिस्ट नौलको घरमा आउँछन् जहाँ उनकी पत्नी योना थिइन् र सायद उनी श्रीमानको हत्याको खबरबाट अन्जान छिन् त्यसैले त जिनेसु मलिन हुँदै उनलाई सुनाउछ तपाईँको श्रीमान नोलको हिजो राति हत्या भएको छ भनेर तर यो सुनेर उनी टुट्नुको सट्टा खुसी पो थाल्छिन् कि धन्न उनले नोलसँग डिभोर्स गरिनछिन् भनेर किनकि नोल नभएपछि उसको श्री सम्पत्ति अब उनको जो हुनेछ र उनको यस्तो अभिव्यक्तिले जिनिसुर र लिनुलाई त अचम्ममा पार्छ अघि लिहुनले उनी हिजो राति कहाँ थिइन् भनी सोद्धा योनाले हिजो रात भर आफू आफ्नो बोय फ्रेन्डसँग व्यस्त रहेको सुनाउँछ तर सस्पेक्टेड मर्डरको सूचीमा अब दोजुन मात्र होइन नोल पत्नी पति युना पनि परि कि छन् यसैले त मिस्ट्रीले भरिएको यो केस जिनिसुलाई निकै एक्साइटिङ लाग्दैछ र एक्साइटमेन्टको चक्करमा कतै उसले गडबड पो गर्ने हो कि भन्ने सोचेर नै लिओन त्यहाँ उसलाई वर्न गर्छि कि यदि यस केसको बारेमा उसले केही नयाँ कुरा थाहा पायो भने सबैभन्दा पहिले उसले त्यसको बारेमा आफूलाई यानि कि लिहोनलाई रिपोर्ट दिनुपर्नेछ भनेर र रा। उनको कुरामा उसले पनि सहमति जनाउँछ यता हामी मिस्टर चोइला देख्छौ जसले जिनिसुको लागि यो घरको व्यवस्था गरिदिएका रहेछन् यानि कि आजदेखि जिनिसु त्यो शान्ति अपार्टमेन्टमा होइन यस घरमा बस्नेछ मिस्टर जोइ निस्केको केही बेर नै जिनिसु त्यहाँ आइ र भित्र छिर्न साथ उसको पुराना यादहरू फेरि ताजा हुन्छन् किनकि यो त्यही घर हो जसमा सानो जिनिसु आफ्नो ममसँग बस्ने गर्थ्यो यहाँ उसले यो ट्रीलाई पनि नोटिस गर्छ किनकि सानोमा उसले सारेको त्यो सानो प्लान्ट अहिले बढेर ट्री बनिसकेको रहेछ अनि घरभित्र आउन साथ उसले त्यहाँका रुम अनि हरेक कुनालाई निहाल्न थाल्छ जसमा उसका यादहरू समेटिएका छन् त्यसैले पनि उसको मुहार मलिन हुँदै थियो त्यही बेला डोरबेल बजेपछि उ बाहिर ढोका खोल्न जान्छ र त्यहाँ मिसुको उभिएकी थिइन् जसलाई उसले चिन्न सक्दैन तर वास्तवमा उनी लिहुन कि मम हुन् र यहाँ पल्ला हामीलाई थाहा हुन्छ कि लिहुन पनि यही छिमेकमा बस्ी रहेछन् तर यो कुराबाट जिनिसु बिल्कुलै अनसान छ मिसु मिसुको सरासर उसको घरभित्र बस्छन् जहाँ उनले उसलाई आफ्नो परिचय दिन्छन् कि उनी यस टाउन कि भिलेज मास्टर हुन् भनेर यसै क्रममा उनको नच वालमा भएको यस चित्रमा पर्छ जसलाई देखेर उनले वाल पेन्ट गर्न भने उसलाई सल्लाह दिन्छन् तर जिनिसु यो वाललाई आफूले यस्तै राख्ने बताउँछ किनकि यो ड्रइङ उसको हो मिसुकलाई उसले अझ बताउँछ यो घरमा म पहिले पनि बसेको थिएँ भनेर तर मिसुकलाई यो कुरा थाहा छैन किनकि उनको फ्यामिली गेस्ट हाउमा सिफ्ट भएदेखिबाट यो घर खाली नै थियो अघि उनले यसैको अघि रहेको ब्लु रुफ वाला घर आफ्नो हो भने उसलाई चिनाएर जान्छन् अनि यहाँ हो वालको त्यस ड्रइङलाई स्पर्श गर्दै पुरानो यादमा हराउन थाल्छ वर्षाको बेला जब छ छतबाट पानी छुइन्थ्यो तब सानो जिनिसु र उसकि मम यही ठाउँमा बसेर बाँडा थाप्ने गर्थे र मम उसलाई सम्झाउँथिन् कि पानीका यी थोपाहरू हाम्रो घरमा खेल्न आएका हुन् अनि यो सुनेर खुसी भएको सानो जिनिसुले पनि छतबाट छुइएको पानीलाई आफ्नो घरमा गर स्वागत गर्दै वालमा त्यो चित्र कोरेको रहेछ यता जिन्सङ घर आउँदा त्यहाँ उसकि मम हिजा खुसीमा ड्रिङ्क गर्दै थिइन् र उनको यो खुसीको कारण जिन्साङले पनि बुझ्दै थियो उसले हिजालाई सोध्छ तपाईँले जिनिसुलाई किन घरबाट निस्कन नभन्नु

देखाइन तर ब्याकग्राउन्डमा चियामेनको आवाज सुनिन्छ र उनले कसैलाई सोध्दै थिए जिनिसुको मेमोरी रिस्टोर हुने सम्भावना छ र अनि जवाफमा कुनै लेडीले भन्दै थिइन् उसलाई त्यो घरमा बस्न नदिनु जुन घरमा ऊ आफ्नो ममसँग बस्ने गर्थ्यो किनकि त्यो घरमा बस्दा उसको मेमोरी रिस्टोर हुन सक्छ आज पनि सपनामा जिनिसुले आफूलाई एक बन्द कोठामा पाउँछ जसको वालमा एक पेन्टिङ थियो जसलाई उसले एक टकले हेरिरहेको थियो कि तब आफूलाई उसले पानीको गहिराईमा पाउँछ जिनिसु झस्केर अब निन्द्राबाट भिउछन् सा तर आजसम्म उसले बुझ्न सकेको छैन कि किन हरेक रात उसको सपनामा यही एउटै नाइट मेयर आउँछ भनेर अनि अर्को दिन घरबाट निस्कन साथ एक अर्काको दर्शन पाएर त जिनिसु र लि हुन् सक हुन्छन् तर पछि बुझ्छन् पनि उनीहरू अब कलिग मात्र होइन छिमेकी पनि हुन् भनेर अघि जिनिसुले यो पनि थाहा पाउँछ कि हिजो उसको घरमा आएकी मिसुक लि हुन् कि मम हुन् आर्टिस्ट नोलको मर्डर केस इन्भेस्टिगेसनको लागि आज पनि दुई तेस आर्ट ग्यालेरीमा आउँछ छन् जहाँ असिस्टेन्ट दोजुन ले, ले एक भिडियो देखाउँछ जुन भिडियोलाई नोल जसले पेन्टिङ राख्ने त्यसै बेला त्यहाँ एक महिला पेन्टिङमा एक बाल्टी रेड कलर खनाइदिन्छन् र नोललाई मर्डरर भन्दै उसको कलर समेत समात्न् लियोनले ती अट्याकर लेडीलाई चिन्छौ भनी सोध्दा दोजुनले पनि उनलाई चिनेको स्वीकार दोजुन हेल्पले उनीहरू यस सोनामा जहाँ त्यो अट्याकर लेडी मिनाले काम गर्दै रहेछन् यहाँ उनीहरूको भेट अनि जब मिनाले नोलको मर्डरको बारेमा थाहा तब उनले मेरी छोरीको भन्छन्डरलाई फाइनली भगवानले सजाय दिएछन् उनीहरू अब मिनाको घरमा आउँछन् र त्यहाँ पनि सेम त्यस्तै पेन्टिङ थिए जस्तो पेन्टिङ नोलको एक्जिबिसनमा राखिएको थियो यो देखेर लि पर्छन् तर मिना बताउँछिन् त्यो नोलले मेरी छोरीको पेन्टिङ छोडेको थियो खासमा नोल उनकी छोरी यहाँको एकाडमी एडभाइजर थियो जसले हानाको ग्रेजुएसन एक्जिबिसनमा हेल्प गर्ने बाहनामा उनको डिजाइन चोरी गरेको रहेछ हाना कति ठाउँमा आफू माथि भएको अन्यायको रिपोर्ट गर्न पनि खोजेकी रहेछन् तर कसैले उनको कुरामा विश्वास गरेनन् जसले गर्दा हाना टुटेकी थिइन् अघि जिनिसुले उनकी छोरीको बारेमा सोध्दा मिना बताउँछिन् हाना अब यस दुनियाँमा छैनन् र यही कारण मिना नोललाई आफ्नो छोरीको मर्डर मान्थेरहेछन् अनि त्यस दिन जब उनले न्युज पेपरमा नोलको आर्ट एक्जिबिसनको एडभर्टाइज देखिन् तब सलाई देखेर उनलाई यति रिस उठेको रहेछ कि रातारा एक्जिबिसन हलमा पुगेर उनले नलको त्यस पेन्टिङलाई खराब गरिदिएकी रहेछन् जुन पेन्टिङलाई नलले उन छोडेको थियो मिनाको घरबाट अब यी दुई बाहिर निस्कन्छन् तर नलको हत्या मिनाले गरेकी होलिन भन्ने शङ्का यो दुईको मनमा बसिसकेको छ साँझमा चेनीसु फेरि आर्ट ग्यालेरीमा जान्छ तर यो पटक ऊ इन्भेस्टिगेसनको लागि होइन मिनाले रेड कलर फालेको त्यो ड्यामेज पेन्टिङलाई कि आएको हो त्यसैले दोजुन पनि पेन्टिङ प्याक गर्ने तयार लाग्छ अघि दोजुनलाई उसले सोध्छ के तिमीलाई एक यस्तो पेन्टिङको बारेमा थाहा छ जसमा एउटी महिला पानीमा डुबेकी कुनै जस्तो र यहाँ उसले बताएको त्यो पेन्टिङ त्यही हो उसले हरेक रात आफ्नो सपनामा देख्ने गर्छ तर दोजुन आफूलाई त्यस्तो कुनै पेन्टिङको बारेमा थाहा नभएको बताउँछ अब चिनिसु पनि त्यो ड्यामेज पेन्टिङलाई लिएर घर आउँछ र यसलाई वालमा टाँसेर वालको सान बढाउने कोसिस गर्दै थियो कि छेउमा त्यो दुई इन्चको मुसालाई देखेर त ऊ पुरा घर फन पनि नाच्न थाल्छ अनि डिटेक्टिभ जस्तो मान्छेलाई एउटा पिद्धि मुसासँग डराउन शोभा दिन्छ होला त उसले तुरुन्तै लिहुनलाई कल गर्छ र सिधै आफ्नो डोरको लक कोड बताउँछ तब त लिहुन पनि हडबडाउन् कतै यो धनी भवको छोरोलाई कोही लुट त आएनन् भनेर त्यसैले पनि पुरा होसियारीका साथ आफ्नो पाइला सार्छन् तर भित्र पुग्न साथ सत्य थाहा पाएर त उनी हिस्सा पर्छन् तैपनि यो डरपोक माथि दया खाएर उनी त्यति बेरसम्म त्यहाँ बस्न तयार हुन्छन् जति बेरसम्म उसले आफ्नो लागि यो सुते छाप्रो तयार पारेर सक्ने छैन त्यहाँ उनको नज उसको ममको तस्बिरमा पढ्न साथ उनले कुरा निकाल्छन् के ऊ पहिले पनि यो घरमा बसेको थियो भनेर उसले जवाब दिन्छ म यहाँ मेरी ममको साथमा बसेको थिएँ तर म सात वर्षको हुँदा अचानक मेरी मम बित्नु भयो र त्यसपछि मात्र मलाई मा थाहा भएको थियो कि महासु ग्रुपको छोरा हुँ भनेर र यो सुनेपछि मात्र उनले बुझ्छिन् त्यस दिन किन उसले आफू रियल सिल्भर स्पुन होइन भने सुनाएको थियो भनेर अघि फेरि उनले सोचिन् तिम्रो ममलाई के भएको थियो अब उसले उहाँको कार एक्सिडेन्ट भएको बताउँछ जिनिसु अब सुत्नको लागि आफ्नो त्यस टेन्टमा पस्छ भने लिहुन् पनि आफ्नो घरतिर लाग्छन् भोलि बिहान जिनिसु उठ्दा हिजो किनेको त्यस पेन्टिङको एक टुक्रालाई भुइँमा देख्छ र पेन्टिङमा त्यो टुक्रा, टुक्रा रहेको भागमा एक अक्षर थियो जसलाई देखेर त जिनिसु अचम्मै पर्छ उतुरुन्तै त्यस ते पेन्टिङको एक्सरे निकाल्न जान्छ जहाँ एक्सरे पछि उसलाई थाहा हुन्छ कि यस पेन्टिङमा चित्र कोर्नु पहिले ब्ल्याङ्क पेपरमा साइन गरिएको थियो तर यो साइन नोलको रहेनछ जिनिसु फेरि त्यो पेन्टिङलाई लिएर ग्यालीमा आइपुग्छ जहाँ बाहिर दोजुन कहीँ जाने तयारीमा थियो तर जिनिसुको कारण ऊ कही जान पाउँदैन पेन्टिङ देखाउँदै दे प्रश्न गर्छ नोलको पेन्टिङ मुनि किन तिम्रो सिग्नेचर छ यानि कि पेन्टिङमा रहेको हिडेन सिग्नेचर दोजुनको रहेछ उसको यस्तो प्रश्न सुन्नसाथ दोजुनले पनि छेउको त्यो वास उठाएर ऊ माथि अट्याक गर्छ र फाइटिङमा सिपालु रहेको जिनिसुले पनि उसको अट्याकको जवाफ राम्रैसँग दिन्छ अब दोजुन सत्य ओकल थाल्छ कि पछि लो दस वर्षदेखि उसले नै नोलको लागि पेन्टिङ बनाउँदै आएको थियो भनेर अनि त्यो पेन्टिङ आफ्नो हो भने मार्क गर्न नै उसले चित्र कोर्नु पहिले त्यो खाली कागजमा आफ्नो सिग्नेचर गर्ने गर्थ्यो र दोजुनको काम युज गरेर नै नोल त्यति फेमस आर्टिस्ट बनेको रहेछ तर दोजुनले पनि यो सब आफ्नो स्वार्थमा गर्थ्यो ताकि एक न एक दिन नोलले उसलाई सक्सेसफुल आर्टिस्ट बन्न हेल्प गर्दैछ भनेर तर त्यस्तो दिन कहिले आएन बरु नोलले त दोजुनको लागि आएको अपर्च्युनिटीलाई पनि ऊबाट खोजेको रहेछ यो भनेर कि दोजन राम्रो आर्टिस्ट होइन उसले अर्काको कलालाई चोरी गर्छ भनेर अनि जेनिसुलाई यति कुरा बताएर उसले सिधै आफ्नो पेटमा त्यो धारिलो वस्तु रोप्छ र यो देखेर त जिनिसु सही बेला लियोन पनि त्यहाँ आइपुग्छिन् तर यहाँको यस्तो दृश्य देखेर त उनको पनि होस उठ्छ भाइते दोजुनलाई तुरुन्त एम्बुलेन्स बोलाएर हस्पिटल पठाइन्छ तर यहाँ लियोन जेनिसुको हरकतले आज खुब रिसाएकी छन् किनकि जेनिसु टिमलाई खबरै नगरिकन दोजुनसँग सोधपुछको लागि आएको थियो र यदि आज दोजुन केही भयो भने त्यसको सम्पूर्ण दोष लियोन माथि माथि आउनेछ र छोरो त कसैले औला पनि छैनन् अनि यही रिसमा उसलाई सुनाउन थाल्छिन् कि म टिम लिडर हुँ त्यसैले तिमीलाई लिड गर्नु मेरो कर्तव्य हो तर तिम्रो कारण मलाई यस्तो महसुस हुन्छ मानव मेरो टाउको माथि मैले मा बम लिएर हिँडेछु कि जस्तो उसलाई यति भनेर हुने त्यहाँबाट निस्कन्छ र उनको कुराले जिनिसु पनि अपसेट हुन्छ लियोन अफिस आएकी हुन्छन् जहाँ पुलिस चिफले उनलाई खुब गाली गर्छन् कि यदि त्यो ग्यालेरीमा आज जिनिसुलाई केही भएको भए के हुन्थ्यो लीलाई हामीले के जवाफ दिन्थ्यौ भने उनलाई खुब सुनाउँछन् र तब लियोन पनि चिफसँग माफी माग्छन् जिनिसुको प्रोटेक्ट राम्रोसँग नगरेकोमा अनि त्यस लगत्तै पुलिस चिफ रिसाएर बाहिर निस्कन्छन् तर यहाँ मिस्टर हान अर्को स्टेशनमा ट्रान्सफर हुन भने उनलाई सल्लाह दिँदैछन् जसको लागि लिहुन मान्दिनन् र यहाँ बल्ल थाहा हुन्छ कि सिनियर अफिसर मिस्टर हानले लिहुनलाई हेट गर्छन् भनेर र उक्त क्रियाको कारण लिहुनको ड्याड रहेछन् जो पुलिस डिपापर भाइजर थिए यहाँ लिहुन त्यति बेला ड्याड माथि झुटो आरोप लगाइएको कुरा बताउँछन् तर मिस्टर हान यो कुरामा विश्वास गर्न तयार छैन र विगतमा के कारण लिहुनको ड्याडलाई पुलिस फोर्सबाट फायर गरिएको थियो त्यसको जवाफ भने पछि नै मिल्नेछ अर्को दिन हुन्छ हस्पिटलमा तोजुन बिल्कुलै ठिक थियो त्यसैले लिहुन सोधपुछको लागि आएकी हुन्छन् र त्यहाँ तोजुन ले स्वीकार छ कि तेस्रा त्रिसमा अन्तो भएर उसले नोलको कन्धमा एकपटक छुरा प्रहार गरे पनि उसको हत्या आफ्नो हातबाट होइन भनेर यानि कि नोलको हत्या अरू कसैले गरेको हो साँझमा चिनेछु युजिनलाई लिएर डिनरमा आएको हुन्छ र यही डिनरको बहानामा उसले युजिनलाई सोध्छ हिजो मैले केही गल्ती गरेको थिएँ र जस जसकारण लिहुन मसँग त्यस्तरी रिसाइन अनि जवाफमा उसले भन्छ सँग रिलेटेड कुनै पनि कुरालाई उसले सबभन्दा पहिले लिहुनलाई बताउनु पर्छ हिजो कसैलाई नबताइकन उसले दोजुनलाई भेट्नु गलत थियो युजिनले अझ थाप्छ हतारमा उसले लिएको कुनै पनि एक्सन लिहुललाई भारी पट्ट इभन सस्पेक्टेड खाइते हुँदा समेत त्यसको सम्पूर्ण जिम्मेवारी ड्याड पनि पुलिस डिपार्टमेन्टको होनार अफिसर थिए तर उनको रिटायरमेन्टको ठिक पाँच महिना अघि उनी माथि भ्रष्टाचारको आरोप लाग्यो जस कारण उनी डिसमिस हुन परेको थियो भनेर र यही कारण डिपार्टमेन्टका हेड सबैले लियुनलाई हेट गर्छन् अनि यो सब था पनी। जान यो रा कुरा थाहा पाएर जिनिसुलाई पनि उनको लागि नरमाइलो लाग्छ त्यस लगतै जिनेसु दोजुनलाई भेट्न हस्पिटल जान्छ जहाँ दोजुनले उसलाई सोच्छ कि नोलको लास्टमा के तपाईँहरूले एक चाबी भेट्नु भएको थियो यो सुनेर जिनिसु अचम्म पर्छ किनकि न त घटनास्थलमा चाबी भेटिएको थियो न त नोलको कपडामा यही कुरा बताउन उसले लिहोलाई कल गर्छ तर उसँग रुष्ट उनले कल रिसिभ नै गर्दिनन् उसले मेसेज पनि गरेको हुन्छ तर उनी त उसको मेसेज हेर्ने कष्ट पनि गर्दिनन् तर अर्को दिन बिहानै केटो बिना अनुमति सिधै उनको गाडीमा चढ्छ अनि आफ्नो कुरा उनलाई बताउनलाई यति त गर्नै पर्यो त्यहाँ उसले भन्छ कि नोलले सधैँ आफ्नो प्राइभेट सेफको चाबी क्यारी गर्थ्यो जसमा धेरै पहिलेदेखि नै युना यानि कि नोल कि पतिले नजर काटेकी थिइन् तर घटनास्थलमा कुनै चाबी भेटिएको थिएन यसको मतलब युनाले नै नोलको हत्या गरेकी रहेछन् उसको सम्पत्तिको लागि यहाँ जिनिसुले उनीसँग प्रमिस पनि गर्छ कि अबदेखि उनलाई नसोधिकन आफूले के सम्बन्धी कुनै पनि काम अघि बढाउने छैन भनेर त्यसपछि लिहुन युनालाई भेट्छिन् जहाँ उनले योनासँग कि नोलको हत्या गरेको हो भनेर अनि दोजुनले आत्महत्या गर्यो भने फेरि अर्को झुट बोल्छिन् उनको सामु योना दुखी भएको नाटक गर्छ तर उनी जान साथ खुसी हुन्छ किनकि नोलको लकरको चाबीको बारेमा दोजुनलाई मात्र थाहा थियो र अब ऊ नभएपछि आनन्दले नोलको सेफलाई उनले खोल्न सक्छन् तर युनालाई के थाहा यो सप्ताह उनलाई फसाउन चिनिसु र लिहुनले चालेको चाल हो भनेर युना र उनको बोय अब ब्याङ्कमा पुग्छन् जहाँको ब्याङ्करले नै नोलको लकरलाई खोलिदिन्छ जुन लकर पैसा र बहुमूल्य चिजले मात्र भरिएको थियो तब हामीलाई थाहा हुन्छ कि यो ब्याङ्कर अरू कोही नभए जिनिसु रहेछ भनेर उसले तुरुन्तै लकरको त्यो चाबीलाई लिहुनतिर फाल्छ जसमा आउँछ पनि युनाको रगतवाला वाला फिङ्गर प्रिन्ट थियो अनि यति प्रमाण काफी छ युनाको हत्याकाण्ड प्रुभ गर्नको लागि त्यसैले युना र उनको बोय फ्रेन्डलाई पुलिस स्टेसन लगिन्छ भोलिपल्ट जिनिसले त्यस आर्ट ग्यालेरीमा न ब्यानर हटाएर हानाको नाममा त्यस एक्जिबिसनलाई ओपन गर्छ ताकि सबैलाई थाहा होस् कि हानाको पेन्टिङलाई चोरी गरेको थियो भनेर त्यस मम पनि आएकी मरेर गइसके कि छोरीले आज फाइनल न्याय पाएकी छन् त्यसैले पनि उनी यहाँ आफ्नो आँसु थाम्न सकेकी छैनन् अनि त्यहाँ चिनिसुलाई देख्न साथ उनी उसलाई डिटेक्टिभ पनि पुकार र यो पहिलो पटक हो कसैले उसलाई डिटेक्टिभ पनि पुकारेको यहाँ उनी उसको हात थाम्दै आभार व्यक्त गर्छिन् र उनको कुरा उसको पनि मन छुन्छ यही ग्यालेरी बाहिर लिहुन रहेछन् र जिनिसुले आनाको न्यायको लागि राखेको यो एक्जिबिसन देखेर उनी पनि खुसी छिन् साँझमा चिनिसु घर आउँदा बाहिर जिन्सङ उसको पर्खाइमा थियो र धेरै समय पछि आज दुई दाजुभाइ भेट हुँदैछन् अनि खुसी हुँदै जिनिसु दाजुलाई आफ्नो घरमा लैजान्छ जहाँ जिन्सङ चारैतिर हेरेर यो घर सानो रहेको बताउँदै उसको लागि नयाँ घरको व्यवस्था गरिदिने बताउँछ तर जिनिसु आफू यो घर छोडेर अन्त कतै नजाने बताउँछ अर्को दिन बिहानै जेनेसुको नजर यस ट्रीमा पर्छ जो बिस्तारै सुक्न थालेको थियो त्यसैले ओल्टाई पोल्टाई घ यसको आँगालाई हेर्न थाल्छ तब उसको यो कामलाई लिहुनको ड्याडले देख्छन् र उसलाई सल्लाह पनि दिन्छन् कि यो ट्रीलाई बचाउन उसले चाँडै केही गर्नु पर्छ भनेर तर उसलाई त थाहा पनि रहेनछ यसलाई जोगाउन के गर्न पर्छ भनेर यसैले उत्तिखेर लिहुनका ड्याड स्प्रे लिएर आउँछन् र उनको साइकललाई लिहुनको घर अघि देखेर उसले पनि बुझ्छ उनी लिहुनको ड्याड रहेछन् भनेर त्यसैले जेनेसु आफ्नो परिचय उनलाई दिन खोज्छ तर ड्याडलाई पहिले थाहा रहेछ ऊली हुनको कलिग हो भनेर अघि उसले यो ट्रीलाई आफूले नै यहाँ सारेको बताउँदा ड्याडले सोच्छन् कि तिमी पहिले पनि यो घरमा बसेका जवाफमा उसले पनि आफू सात वर्षको उमेरसम्म यही बसेको बताउँछ र यो सुन्न साथ ड्याड अति हराउँछन् किनकि त्यति बेला जिनिसु सुकी ममको केसलाई उनले नै ह्यान्डल गरेका थिए र ममको निधनले सानो जिनिसु यति गहिरो शोकमा डुबेको थियो कि उसको मुखबाट एक वाक्य पनि निस्केको थिएन र जिनी उनकै काखमा बेहोस पल पनि लियोनको ड्याडलाई आजसम्म याद छ अनि यस्तै कुरा याद गरेर उनी त्यहाँबाट आफ्नो घरतिर लाग्छन् एकछिनमा लियोन र जिनिसु पनि सँगै अफिसको लागि निस्कन्छ आज बिहान उनको ड्याडले आफ्नो हेल्प गरेको बताउँदा लियोन अचम्म पढ्छिन् किनकि उनको ड्याड खासै बाहिर निस्कन्न न त बाहिरी मान्छेहरूलाई भेट्न नै रुचाउँछन् अनि अफिस पुग्न साथ थाहा हुन्छ कि एक नयाँ केस आएको छ भनेर यो सुन्न साथ लिहोनको टिम घटनास्थलमा पुग्छन् जहाँ यी वृद्ध आफ्नै घरमा मृत अवस्थामा फेला परेका छन् र यहाँको माहौल हेरेर यस्तो लाग्दै थियो यो, यो कुनै मर्डर केस नभई एक एक्सिडेन्ट हो कि जस्तो अनि मिस उनले पनि बडी चेक गरेर बताउँछिन् घाँटीमा राइस के घट्किएको छ र यो बुढो व्यक्ति यस घरमा एक्लै बस्ने भएकोले कसैले यसबारे थाहा पाएनन् र सास फेर्न नसकेर उनी मरे अनि यता बाहिरली हुन् त्यस व्यक्तिको नातिनीको साथमा छिन् जसले यहाँ बिलाप गर्दै छिन् कि यदि उनी हजुरबाको साथमा भएको भए आज यो दिन आउने थिएन भनेर एकछिनमा पुरा टिम पुलिस स्टेसन फर्किन्छन् तर थाके होला बिचारा जिनिसु यहाँ ठाडै निधाइरहेको छ र ऊ अल्टन पल्टन थिएनन् त्यहाँ त्यसै बेला त्यहाँ त्यही हजुर उसको गेटअपले होला ऊ डिटेक्टिभ हो भनेर उनलाई विश्वासै हुँदैन त्यसैले जिनिसु पनि उनलाई आफ्नो नेम प्लेट नै ने देखाइदिन्छ र ऊ डिटेक्टिभ हो भन्ने थाहा पाउन साथ हुने उसँग हेल्प माग्छन् तर के को लागि उनले जिनिसुसँग हेल्प मागेकी हुन् त्यो भने देखाइँदैन एकछिनमा त्यहाँ उसका अल्टन पल्टन आउँछन् जसलाई उसले यो मर्डर केस रहेको बताउँछ तर कसरी कसैले उसको कुरामा विश्वासै गर्दैनन् त्यसैले उसले बताउँछ कि ती हजुरबुवा कि नातिनी आएकी थिइन् जसले बताएकी थिइन् कि हजुरबुवाले राइस केक खान रुचाउँदैनथे भनेर रा। अनि राइस केक नै नखाने मान्छेको निधन घाँटीमा राइस केक अड्किएर कसरी हुन सक्छ अघि उसले त्यो तस्विर देखाउँदै दे बताउँछ कि यो तस्विरमा देखिएको यो सिल अफ कोरिया अहिले भिक्टिमको घरबाट गायब छ रे यसको मतलब चोरीको उद्देश्यले त्यो वृद्धको हत्या गरिएको रहेछ भनेर तर उसको कुरालाई यहाँ कसैले सिरियसली नै लिन्नन् अनि दुर्ल भइसकेको सिलाफको कोरिया कसैको को प्राइभेट हाउसमा कसरी हुन सक्छ र उसको कुरामा खासै ध्यान नदिए पनि पछि घर जाने बेला उनले मिस युनलाई कल गर्छिन् उनलाई दिउँसो पोस्ट मार्टमबाट कुनै फेला पारिन् कि भनेर तब योनले दिउँसोको भिक्टिमको मृत्यु एक्सिडेन्ट हो भनी बताउनै लागेकी थिइन् कि अचानक उनलाई केही याद आउँछ र ल्यापटपमा हिस्ट्री चेक गरेर बताउँछिन् कि रिसेन्टली दुईजना व्यक्ति पनि घाँटीमा राइस केक अडकेर दिउँसोको भिक्टिम झै मृत फेला परेका थिए तिनीहरूको केसलाई एक्सिडेन्टको नाम दिएर क्लोज गरिएको थियो यो कुरा लिहुनलाई पनि अनौठो लाग्छ त्यसैले आफू त्यहाँ ल्याबमा आउने पनि कलकट गर्छिन् त्यहाँ लिहुन आउन साथी हुन भिक्टिमको घाँटीबाट निकालिएको त्यो राइस केक देखाउँदै बताउँछिन् कि यो राइस केक कसैले काटेर भिक्टिमको घाँटीमा राखिदिए जस्तो देखिन्छ किनकि भिक्टिमले यदि यसलाई खाएको भए यसमा चबाएको निशान हुने थियो युनको यस्तो कुरा सुनेपछि पछि लिहुनलाई पनि विश्वास हुन थाल्छ यो केस एक्सिडेन्ट नभई मर्डर हो भनेर अघि उनले यो केससँग सिमिलर रहे कोी दुई केसलाई पनि अब्जर्भ गर्छिन् त्यसैले अब यो केसलाई आफ्नो आफ्नो गरेको शङ्का साँचो निस्कियो भनेर त्यस लगतै जिनिसु र लियोन इन्भेस्टिगेसनको लागि ती दुई भिक्टिमको घरमा जान्छन् जहाँको केस सेकेन्ड टिमले इन्भेस्टिगेट गरेका थिए र यी दुई घरबाट पनि बहुमूल्य चिजहरू गायब भएको रहेछ यानि कि यी सब भिक्टिमहरूलाई एउटै व्यक्तिले मारेको हो त्यो चोरीको उद्देश्यले युजिनले जीनले सिसी क्यामेरामा कैद अन्जान व्यक्तिहरूको तस्विर देखाउँछ जसलाई ती को घर बाहिर देखिएको थियो अघि यी फ्युनेरल फोटोमा एक चिज कमन पाउँछ पाउँछको यो हो कि सबैको यो फ्युनेरल फोटो घरमै खिचिएको एक रहेछ जिनिसुको कुरा सुन्न साथ यी तिनजनाले भिक्टिमहरूको घरमा कल गरेर फ्युनेरल फोटोको बारेमा सोच्छन् र सबैले एउटै जवाब पाउँछन् कि केही फोटोग्राफरले फ्रीमा भिक्टिमको फ्युनेरल फोटो खिचिदिएका थिए भनेर नभन्दै सिसिटिभी क्यामेरामा कैद यी दुई व्यक्ति नै त्यो फोटोग्राफर रहेछन् जसले घरमा एक्लै बस्ने बुढा व्यक्तिहरूलाई टार्गेट बनाए फ्रीमा फ्युनेरल फोटो खिचिदिने निहुमा उनीहरूको घरभित्र बस्दा रहेछन् अनि बेहोसीको दबाई मिसाइएको ड्रिङ्क पिउन निकोटिन इन्जेक्सन बडीमा इन्जेक्ट गरे तिनीहरूको हत्या गर्दा रहेछन् रह र पछि घाँटीमा राइस केक राखिदिएर सजिलै हत्यालाई एक्सिडेन्टमा चेन्ज गर्ने रहेछन् अनि त्यति नै सजिलैसँग त्यो घरलाई लुटेर त्यहाँबाट निस्कने रहेछन् अब केही दिन बित्छ तर आजसम्म पनि लियोनको टिमले ती दुई हत्याराको बारेमा केही थाहा पाउन सकेका छैनन् तर एक रात जिनिसुलाई कसैको कल आउँछ र कलरले सायद हासु न्युज दिए जस्तो छ जसलाई सुनेर पछि उसले खुसी हुँदै आफ्ना टिम मेम्बरलाई बताउँछ कि कल्फ्रिडले भिक्टिमबाट छोडेको सिल अफ कोरियाको बारेमा पत्ता लाग्यो जसको अक्सन आज राति दुई बजे हुँदैछ जसको प्राइस एक्ज्याक्टली वान बिलियन वान हो भनेर यो रातमा त्यत्रो पैसाको व्यवस्था कहाँबाट गर्ने भने सबैजना चिन्तित हुँदा घरको भर्खरै वान बिलियन वन आफूले ल्याउन सक्ने कुरामा भने जिनिसो स्योर छ र नभन्दै ब्याङ्कले रातारात उसलाई त्यो दुई झोला पैसा दिन्छन् जसलाई लिएर लिहोन र जिनिसु यो क्लबमा आउँछन् र यो सिक्रेट रुममा यस लेडिजसँग त्यो वान बिलियन वनको सिल किनेर फर्कन्छन् र पैसाले भरिएको त्यो ब्यागमा ट्र्याकर डिभाइस रहेछ त्यसैले त बाहिर यी सबैजना लोकेसन ट्र्याक गरेर ती कलफ्रिडलाई समात्ने तयारीमा छन् तर एकैछिनमा थाहा हुन्छ त्यो ट्र्याकर डिभाइसलाई क्लब बाहिर छोडेर ती चोरहरू त यहाँबाट फरक भइसकेका रहेछन् भनेर यो थाहा पाउन साथ सौदा भएको रुममा र यो लेडीलाई बल्ल थाहा पुलिस त्यसैले भएर उनले यहाँको उनीहरूलाई फुटेज यिनीहरूलाई देखाइदिन्छन् जसमा प्रश्न देखिएको थियो कि कसरी ती खलफ्रिडले त्यो ट्र्याकर डिभाइसलाई फेला पारेका थिए अनि यस लेडीसँग सोधपुछ गरिदा उनले बताउँछन् उनले ती खलफ्रिडलाई चिन्दिन किनकि उनको काम त यहाँ सिक्रेटली अक्सन गराउनु हो त्यसैले सेलर या बायर कसैको बारेमा केही थाहा हुँदैन यो सुन्न साथ जिनिसुले उनलाई ती कलप्रीतलाई मेसेज गर्न भन्छ र उनले पनि उसले भने चाहिँ लेख्छिन् कि यो सिल एक बुढो व्यक्तिको घरमा छ जसलाई एक धनी क्लाइन्ट चाहन्छन् कसरी हुन्छ यदि तिमीहरूले यो सिल त्यो क्लाइन्ट समक्ष पुर्याउँछौ भने त्यसको साटो तिमीहरूलाई दुई बिलियन वन मिल्नेछ भनेर र यो मेसेजलाई देखेर यता यी कलप्रिटहरूको हड्डी हाँस्दैछ त्यसैले त हामीले यो काम गर्नेछौ भने तुरुन्तै रिप्लाई दिन्छन् र यो देखेर जिनिसु पनि खुसी हुन्छ ती कलप्रिटलाई फसाउने यो प्लानमा लि ड्याड पनि छन् त्यसैले त अर्को दिन नै यी बाउ छोरीले ममलाई ट्रिपमा पठाउँछन् ताकि कलप्रिटलाई कललाई उनीहरूको खतरनाक प्लानको बारेमा था ममलाई थाहा नहोस् भनेर मम जानी हुन ड्याडलाई तयार गर्न थाल्छिन् ताकि उनी अलि बुढो र कमजोर देखिऊन् भनेर तर ड्याडको लागि लिहुन अलि चिन्तित पनि छिन् अब भित्र घरमा अनि बाहिर चारैतिर साना साना क्यामेरा फिट गरिन्छ अनि यो केस नसकिदासम्म लिहुनको टिम जिनिसुको घरमा बस्नेछन् त्यसैले त क्याट्रिन बोलाएर जिनिसुले आफू टन्न पुग्ने खानाको व्यवस्था गर्दैछ अघि लियोनले यहाँ सबैलाई बन्दुक वितरण तर जिनिसुको लागि भने रहेनछ त्यसैले केटो मेरो लागि खै त भनी र तब उनले पनि उसको हातमा त्यो हतकडी थमाइदिन्छन् यो भनेर कि तिमीलाई गन दिने गल्ती मैले गर्न सक्दिन र यो सुनेर त बिचारा जिनिसु हिस्सै पर्छ यहाँ पुरा रात उनीहरूले यस मनिटरमा नजर काट्छन् तर ती कलफ्रिटहरूको केही पत्तै छैन तर बिहान हुनसाथ ती कलफ्रिट आउँछन् जसले लियोनको ड्याड सामु पनि फ्रीमा उनको फ्युनेरल फोटो खिचिदिने बहान बनाउँदैछन् र प्लान अनुसार नै ड्याडले पनि तिनीहरूलाई भित्र यहाँ उनीहरूले पिउनको लागि ड्याडलाई त्यो दिन्छन् र उनी बेहोस हुन साथ उनको बडीमा निकोटिन इन्जेक्ट गर्नै लागेका हुन्छन् कि तब ड्याडले खलप्रीतलाई रोक्छन् यानि कि उनले बेहोस भएको नाटक गरेका थिए तब लिहुन् र उनको टिम पनि त्यहाँ पुग्छन् तर यी दुई खलप्रीतले ड्याडलाई कब्जामा लिइसकेका थिए जसले गर्दा उनीहरू लाचार पर्छन् तर त्यही बेला जिनिसले हिरोको एन्ट्री लिएपछि त डडले पनि आफ्टर फाइटिङ स्किल देखाइहाल्छन् आखिर उनी पनि त पुलिस जो थिए अब यी दुई कल्फ्रिड अरेस्ट गरेर लगिन्छ भने लिहुन चाहिँ ड्याडको घाँटीमा मलम लगाउँदैन तर ड्याड भने अनि लामो समयपछि कुनै अपराधीलाई समातेकोले उनी यति खुसी भएका हुन् र ड्याडलाई यति खुसी देखेर लिहुन इमोसनल हुँदैछन् साँझ लिहुन पार्क र योजन सेलिब्रेसनको लागि ग्रुप डिनरमा आएका हुन्छन् र त्यसै बेला यता जिनिसुलाई उसलाई लिहुनको मेसेज आउँछ जसमा उनले उसलाई पनि टिम डिनरमा इन्भाइट गरेकी हुन्छन् र यो देख्न साथ जिनिसु भाग्दै उनीहरूलाई जोइन गर्न पुग्छ जहाँ पुरा टिमले निकै इन्जोय गर्छन् लिन पछि लिहुन र जिनिसु सँगै घर फर्किन्छन् तर घर पस्नु अघि लियोनले आज उसले राम्रो काम गरेको भन्दै उसको प्रशंसा गर्छिन् जसलाई सुनेर जिनिसु मख पर्छ र हामीले पनि बुझ्छौ यी दुई बिस्तारै क्लोज हुँदैछन् भनेर जिनिसु घर आउँदा त्यहाँ उसको ड्याड थिए जसले उसलाई यो घर छोडेर आफूसँग हिँड्न भन्छन् तर जिनिसु उल्टै ड्याडसँग प्रश्न गर्छ कि म यो घरमा बस्दा तपाईलाई के को आपत्ति कतै तपाईँलाई मेरी ममको याद आएको त होइन जसलाई तपाईँले बेसहारा छोड्नु भएको थियो र उसको यस्तो कुराले ड्याड निकै रिसाउँछन् अब भोलिपल्टको सिन देखाइन्छ यहाँ जिनिसुले आफूसँग भएको त्यो नेसनल सिल अफ कोरियालाई डोनेट गर्दैछ र जिनिसुको यो कामले उसको ड्याड यानि कि चेयरमेनलाई पनि इलेक्सनमा धेरै हेल्प हुनेछ यता चेयरमेन र जिन्सङले पनि टिभीमा जिनिसुको यो कामलाई हेर्दैछन् र यो देखेर जिन्सङ बताउँछ कि जिनिसु धेरै चेन्ज भएको छ ड्याड चेयरमेनलाई पनि यही लाग्न त्यसैले त जिनिसुको कामले खुसी छन् अर्को दिन भेटिन्छ तर जम्बी जस्तो देखिएको यो लाइ ला हेर्ने आठ भने जिनिसुलाई पटक्कै आएको छैन त्यसैले त यसरी अनुहार लुकाइरहेको छ यो नोटिस गरेकी लिहुन् उसको नजिक गएर उसलाई छटके हान्न थाल्छन् जसले गर्दा बिचराको इज्जतमा नै प्रश्न उठ्छ त्यसैले आफ्नो डरलाई साइडमा राखेर केटो लाजको नजिक पुग्छ र रह घोरिएर हेरेपछि उसले त्यो मान्छेलाई पनि चिन्छ जो चिन्छु सफ्टवेयर कम्पनीको सिईओ सु हो नचिनेको कुनै बिजनेसम्यान होइन होला एकछिनमा लियोन र जिनिसुटिम सु कोन्छन् जहाँ सुकी श्रीमती पतिको मृत्युको बारेमा थाहा पाएर खुब रुन्छन् यहाँ उसकी श्रीमतीले बताउँछन् कि सुको कम्पनीको सिचुएसन त्यति राम्रो थिएन जसले गर्दा सु यति डिस्टर्ब थियो कि उसले साइकोथेरापी समेत लिन थालेको थियो भनेर उनीसँगको इन्भेस्टिगेसन पछि दुई फरेन्सिक ल्याबमा आउँछन् जामिस युनले सुको मृत्युको कारण पत्ता लगाइसकेकी थिइन् अनि यौनले डिहाइड्रेसनको कारण सु मरेको बताउँदा यी र अझ थप्सिन् सुको पेट बिल्कुलै खाली छ चा। सायद चार दिनदेखि उसले केही नखाएको नपिएको हुनुपर्छ पर्छ जस कारण ऊ धेरै दिनसम्म सर्भाइभ गर्न सकेन साँझ घर बाहिर आएर पनि यी दुई सुको केसको बारेमा सोच्न थाल्छन् किनकि यौनले बताए अनुसार सु डिहाइड्रेसनको कारण मरेको हो तर उसको लास भेटिएको ठाउँमा बन्डल पानीका बोतल थिए र अब प्रश्न यही उठ्छ कि तिर्खाले हाती तापनि पानी पिएन भनेर अर्को दिन पार्कले सुको कारको रेकर्डेड भिडियो देखाउँछ जसमा सु हट बढाउँदै एक व्यक्तिलाई भेटेको थियो त्यसैले लिहोन यो व्यक्तिको बारेमा पत्ता लगाउन भन्छन् अघि यो पनि लास्ट टाइम सुको कुरा फेमस साइकाइट्रिस्ट भएको बताउँछ र यो सुन्न साथ लिहोनले यो क्युङलाई भेट्ने डिसिजन लिन्छन् अब सिन सिफ्ट हुन्छ वाइके हस्पिटलमा जो कुनै फाइभ स्टार होटेल भन्दा कम थिएन र यो हस्पिटल साइकाइट्रिस्ट युकुङको रहेछ यस हस्पिटलमा अब लिहुन र जिनिसुको प्रवेश हुन्छ र यस्तो शानदार हस्पिटल देखेर त जिनिसु पनि अचम्मै पर्छ उनीहरू युक्युङको क्याबिनमा जाँदा जेनिसुको नजर त्यो क्रिस्टल बलमा पर्छ जसलाई उसले घोरिएर हेरेको यो पनि नोटिस गर्छिन् तर डिटो यस्तै क्रिस्टल बल जेनिसुसँग पनि रहेछ अब यहाँ लिहुनले उनीसँग सुको बारेमा सोच्छिन् र जवाफमा साइकाइट्रिस्टले सु आफ्नो पेसेन्ट रहेको बताउँछिन् र सुको मृत्यु त्यो भएको थाहा पाउँदा उनी पनि सक हुन्छन् यहाँ लियोनले सुको बारेमा इन्फर्मेसन माग्छिन् तर यो आफ्नो कुनै पनि पेसेन्टको पर्सनल इन्फर्मेसन लिक गर्न नसक्ने कुरा बताउँछिन् जसले गर्दा यी दुई रित्व हात फर्किनु पर्छ अर्कोतिर पार्क सुको कम्पनीमा आएको रहेछ जहाँ उसले सुको डेस्क डेस्टमा रेकर्डेड भिडियोमा सुसँग देखिएको त्यस व्यक्तिको बारेमा सोधपुछ गर्छ अनि यस इम्प्लोइले यो व्यक्ति सो रहेको बताउँछ जो यस कम्पनीको कस्टमर म्यानेजमेन्ट टिमको लिडर हो सोको एड्रेस मिल्न साथी यी दुई उसको अपार्टमेन्ट बाहिर पुग्छन् तर भित्रबाट कुनै रिस्पोन्ड नमिलेपछि उनीहरू आफैले ढोका खोल्छन् तर भित्र बस्न साथ नाक फुटाल्ने गन्ध आउँछ र दुई पाइला अघि सार्न साथ त्यहाँ चोकको लास भेटिन्छ जसमा किरा परिसकेको थियो र यो पुरा घर त्यसैको दुर्गन्धले भरिएको छ अब मिस युन पनि इन्भेस्टिगेसनको लागि आउँछिन् र जिनिसु यहाँ आउँदा लाजको त्यो कन्डिसन देखेर उसको त आन्द्रा भुडी नै निस्कन्छ कि जस्तो हुन्छ तर धनमा पछि गेटोले जुगाड पनि निकाल्छ अनि यौन यहाँ बताउन थाल्छन् कसैले कुनै धारिलो चिज चोको घाँटी रेटेको हो भनेर चोको मर्डरले अब यो केसलाई झनबडी उल्झाउँछु तिनको मेसेज आउँछ र आज अ फेमिली इन्टरभ्यू भएकोले उसलाई पनि त्यस इन्टरभ्यूमा सामेल हुन भने जिन्सङले मेसेज गरेको हुन्छ तर त्यसको केही बेर पछि नै उसलाई आफ्नो स्टेपमा हिजाको मेसेज आउँछ जसले उसलाई इन्टरभ्यूमा आउने कोसिस पनि नगर भने वन गरेकी हुन्छन् र यो देखेर जिनिसुले केही सोच्न थाल्छ यता इन्टरभ्यू सुरु भइसकेको हुन्छ जहाँ जिनिसले शानदार एन्ट्री लिन्छ जसलाई देखेर हिजा त फिसै पर्सिन् तर सही अर्थमा यो फ्यामिली बल्ल कम्प्लिट हुन्छ तर रातमा डिनर टाइममा हिजाले उसलाई यति वचन लगाउँछिन् कि बिचरा जिनिस ऊ भोकै पेट फर्किन्छ त्यहाँबाट अनि भर्खरै ऊ आफ्नो घरमा आएको के हुन्छ तब उसको भेट लिहो र उनकी ममसँग हुन्छ र यहाँ ममले उसलाई डिनरमा इन्भाइट गर्छिन् पछाडिबाट लिहोले इन्भिटेशनलाई एक्सेप्ट नगर्न पनि इसारा गर्दै थिइन् तर भोकाएको जिनिसहरूले उनको इसारालाई इग्नोर गर्दै उनको म ममसँग घरतिर लाग्छ अनि डाइनिङ टेबलमा ममले खाना टकाटा साथ छोरीले त खानामा पानी खनाइहाल्छन् तर उनीहरूले यस्तो गर्नुको कारण उसलाई के थाहा तर एक गास मुखमा हाल्न साथ उसले बुझिहाल्छ खानामा उनीहरूले किन पानी हालेका रहेछन् भनेर त्यसैले उसको हालतलाई बुझेर लिउनले पनि ममको आँखा छलेर उसको खानामा एक जग पानी खनाइदिन्छन् अनि यति नगरे त ममको त्यो चर्को खाना मुखमा हाल्न पनि नसकिने रहेछ तिन पछि जिनिसु घर जानको लागि निस्कन्छ र यहाँ उसले लिउनलाई भन्छ कि उनकि ममले बनाएको खाना त्यति स्वादिलो नभए पनि त्यो खानामा छुट्टै न्यानो पनि थियो किनकि त्यो खानामा आमाको हातको स्वाद थियो र उसले यति भन्दा उसको आँखा आँसुले टिल भइसकेको हुन्छ घरमा आएर चिनेछु आफ्नो त्यो क्रिस्टल बललाई निहाल्न थाल्छ र यस्तै क्रिस्टल बललाई दिउँसो उसले युक्युङको युक हस्पिटलमा पनि देखेको थियो मध्य रातमा चिनेछु आफ्नो त्यो नाइट मेयरको कारण भ्यउजान्छ तर आजसम्म उसले बुझ्न सकेको छैन हरेक रात किन उसले त्यो एउटै सपना देख्ने गर्छ भनेर भोलि बिहानै लियोन र जिनिसु वाइके हस्पिटलमा आउँछन् तर युक्युङ आफूले बताउँछिन् र लियोन भन्छन् कि उनको यस हस्पिटलको डिजिटल सिक्युरिटी प्रोग्रामको इन्चार्ज थियो जसले उनको पेसेन्टको पर्सनल इन्फर्मेसन लिक गरिदिने भन्दै उनका पेसेन्टहरूलाई ब्ल्याकमेल गर्थ्यो भनेर अनि सो हस्पिटलको सिक्युरी प्रोग्राम यानि कि सिसिटिभी इन्चार्ज भएकोले योग्युङको पेसेन्टको सिक्रेट थाहा पाउनु उसको लागि गाह्रो काम थिएन सुनेर क्युङ सक हुन्छन् यानि कि आफ्नो हस्पिटलमा यो सब हुन्छ भन्ने कुरा उनलाई थाहा पनि रहेनछ अघि लिहुनले चोको मर्डरको बारेमा बताउँदै यस हस्पिटलको सिसिटिभी फुटेज आफूहरूलाई चेक गर्न दिन भने भनीकिङसँग रिक्वेस्ट गर्छिन् तर उनी त्यसको लागि मान्दिनन् त्यही बेला लिहुन एक कल अटेन गर्न बाहिर निस्कन्छन् र तब चिनेसु युकिङलाई भन्न थाल्छ कि कसैले एउटै सपना हरेक रात देख्नुको मतलब के हुन्छ कस्तो खालको सपना भने यो क्युङले सोद्धा उसले भन्छ सपनामा हरेक रात म एक ठाउँमा जाने गर्छु जहाँ एउटै चिजलाई मैले देखिरहेको हुन्छु यो सुनेर उनले भन्छन् कि तिम्रो मस्तिष्कमा कुनै घटना तपाईँको हुनु पर्छ र सायद त्यो सपनाले तिमीलाई त्यसैको बारेमा बताउन पो खोज्दैछ कि र उनको यस्तो कुराले जिनिसु झन् सोचमा पर्छ अनि उनीहरू हस्पिटलबाट निस्केको केही बेरमा नै यता चियरमेन यानि कि जिनिसुको ड्याडलाई योग्यको मेसेज आउँछ जुन मेसेजमा उनले भनेकी थिइन् तपाईँको छोराको मेमोरी बिस्तारै फिर्ता आउँदैछ यानि कि योग्य जिनिसुलाई राम्रोसँग चिनेकी रहेछन् तर यहाँ जिनेसुलाई याद नभएको उसको कुन मेमोरीको कुरा हुँदैछ भने एकछिनमा थाहा हुनेछ अनि देखेर चिन्तित हुन्छ यता लिहुन कि ममको भेट रिपोर्टर लिसँग हुन्छ त्यहाँ लिले उनी सँगै एक एड्रेसको बारेमा सोध्छ जुन एड्रेस जिनिसु बस्ने घरको थियो रिपोर्टर लिले भन्छ कि म त्यो घरमा पच्चिस वर्ष पहिले बस्ने फ्यामिलीको बारेमा जान्न चाहन्छु तर ममलाई यस बारे केही थाहा छैन किनकि लिहुनको फ्यामिली यस ठाउँमा सिफ्ट भएको मात्र दस वर्ष पुगेको छ त्यही ममले लिलाई कल गरेर रिपोर्टर लिएको बारेमा बताउँछिन् ममले अझ थप्छन्सेको त्यो घरमा कुनै लेडीले आत्महत्या गरेकी थिइन् भन्ने कुरा पनि त्यो रिपोर्टरले बताएको थियो भनेर यो सुनेर लिहुन् सोचमा पढ्छिन् किनकि की सानोमा लि त्यस घरमा आफ्नो ममसँग बस्यो भन्ने कुरा उनलाई थाहा छ त्यसैले कम्प्युटरमा उनले क्राइम हिस्ट्री चेक गर्छिन् र केही बेर खोजेपछि उनलाई थाहा हुन्छ साँच्चै नै त्यो घरमा एक लेडीले आत्महत्या गरेकी थिइन् भनेर अनि खोतल्दै जाँदा उनले बुझ्छिन् त्यो लेडी अरू कोही नभई जिनी सुकी मम रहेछन् जसको लास्ट बाटमा फेला परेको थियो अनि त्यति बेला यो केसलाई ह्यान्डल है गर्ने आफ्नो ड्याड थिए भन्ने कुरा पनि उनले थाहा उन सकमा छिन् किनकि केही के दिन अघि उनले जिनीसु ममको बारेमा सोध्दा उसले उहाँको कार एक्सिडेन्टमा मृत्यु भएको कुरा बताएको थियो तर वास्तवमा उसके ममले आत्महत्या गरेकी थिइन् भन्ने कुरा उसलाई याद पनि रहेनछ त्यसैले आश्चर्यका साथ हुने जिनीसुलाई हेर्छन् अनि राति घरमा आएर हुने ड्याडलाई सोध्छन् ड्याड के तपाईँ जिनिसुकी ममको केसको इन्चार्जर हुनुहुन्थ्यो अनि ड्याडले भन्छन् उनी यानि कि जिनिसु मम लामो समयदेखि डिप्रेसनमा थिइन् र एक दिन उनको लास्ट बाथटमा भेटिएको थियो उनले स्लिपिङ पिल्स खाएकी थिइन् र त्यस लासको नजिकै एक बच्चा भुइँमा पल्टिएको थियो जो जिनिसु थियो तब लिहुनले जिनिसुलाई यसबारे केही याद छैन उसले त कार एक्सिडेन्टमा आफ्नो ममको मृत्यु भएको मान्छ यो सुनेर ड्याडले पनि यसबारे जिनिसुलाई याद नरहनु स्वाभाविक रहेको बताउँछन् किनकि ममको मृत्युले सात वर्षको जिनिसुलाई ठुलो दिएको थियो त्यसैले जिनिसुको मस्तिष्कमा कैद पास्टको मेमोरीको त्यो भाँ कतिखेर टुट्ने हो त्यो कसैलाई थाहा छैन र लिहोन जिनिसुको बारेमा यति ठुलो कुरा थाहा पाएर उसको लागि स्याड फिल गर्दै छिन् भोलि बिहानै जिनिसु तयार भएर आफ्नो ममको मेमोरियलमा पुग्छ किनकि आज ममको डेथ एनिभर्सरी रहेछ ममसँग एकछिन कुरा गरेर चिनिसु त्यस मेमोरियल हलबाट निस्कन्छ र त्यही बेला त्यहाँ आइपुगेका चियामेनले समेत उ गएको देख्छन् चियामेन हातमा फुल लिएर जिनिसु कि ममलाई भेट आउँछ छन् तर उनी निश्द छन् र उनको अनुहारको भावले बताइरहेको छो र सुले गरेकी हुन् भनेर जिनिसुले भन्छ त्यस दिन युक्युङले झुट बोलेकी थिइन् कि चोले उनको पेसेन्टलाई ब्ल्याकमेल गर्छ भन्ने कुरा उनलाई थाहा थिएन भनेर जबकि चोको कर्तुतलाई रोक्न नै उनले उसलाई मारेको हुन सक्छन् किनकि चोको ब्ल्याकमेलिङ वाला कामले उनको प्रेस्टिजियस हस्पिटल सधैँको लागि बन्द हुन सक्थ्यो र रोको पार्टनर उनको लागि सजिलो थियो र आफ्नो दिने थेरापी हो र उनपी हिप्नोटाइज गरेर नै उनले उसको हत्या गरेको हुन नत्र आफ्नो छेउमै पानी हुँदा हुँदै पनि उसको मृत्यु डिहाइड्रेसनको कारण हुने थिएन भने जिनेसुले सुनाउँछ लिहुलाई पनि जिनेसुको कुरामा विश्वास त हुन्छ तर प्रब्लम यो छ कि सो र सुको हत्या युक्युङले गरेकी हुन् भनेर त्यसलाई प्रुभ कसरी गर्ने त्यही साँझु युक्युङ पढेको कलेजमा उनको प्रोफेसरलाई भेट्छ जहाँ उसले प्रोफेसरसँग युक्युङको बारेमा सोधपुछ गर्छ यसै क्रममा उसको नज त्यो अवार्डमा जान्छ जुन अवार्डलाई उसले युक्युङको हस्पिटलमा पनि देखेको थियो यहाँ उसले त्यस अवार्ड भित्र राखिएको स्क्याल निकाल्छ जो निकै धारिलो थियो र जब उसलाई याद आउँछ कि युक्युङसँग भएको त्यो अवार्डमा यस्तो स्क्याल्पल थिएन त्यो अवार्ड रित्तो थियो भनेर र यो कुरा नोटिस गरिसकेपछि त जिनिसुको शङ्का अब विश्वासमा बदलिन्छ कि युक्युङ नै हत्यारा हुन् भनेर त्यसैले प्रोफेसरसँग उसले एक फेवा माग्छ जसको बारेमा हामीलाई भोलि मात्रै थाहा हुनेछ अर्को दिन नै जिनिसु कामको बाहना बनाएर यो यो फ्लावर गार्डनमा ल्याउँछ जहाँ एकैछिनमा प्रोफेसर पनि आउँछन् जसलाई यहाँ देखेर यो अचम्मै पढ्छिन् तर प्रोफेसर बिल्कुलै एकाग्र भएर उनलाई हिप्नोटाइज गर्न थाल्छन् जसमा प्रोफेसर सफल पनि हुन्छन् यति बेला यो माइन्ड पुरै तरिकाले प्रोफेसरको बसमा छ अनि हिजो जिनिसुले प्रोफेसरसँग यही फेवा मागेको रहेछ भनेर हामीले बुझ्छौ युक्युङ अब पुलिस स्टेशनमा आउँछिन् र उनी अझ पनि हिप्नोटाइजन र जिनिसु सँगै युक्युङले आफ्नो कालो कर्तुतको चिट्ठा खोल्न थाल्छिन् अनि फ्ल्यासब्याकमा हामीले देख्छौँ उनलाई जब छोको कारनामाको बारेमा थाहा भएको थियो तब उसलाई सजाय दिन उनी त्यो स्क्याल्पल लिएर सिधै उसको घरमा पुगेकी थिइन् जहाँ उसलाई थाहा भएको रहेछ कि उनको पेसेन्ट सु पनि को ब्ल्याकमेलिङ वाला कारनामामा संलग्न छ भनेर सुरुमा उनले त्यो स्कल मार्फत सोको घाँटी रेटे कि पछि कल गरेर फोन मार्फत नै उसलाई हिप्नोटाइज गरेकी रहेछन् कि उसको ज्यान खतरामा छ भनेर हिप्नोटाइजको असरले सु यति डराएको रहेछ कि आफ्नो ज्यान बचाउनलाई ऊ त्यो स्टोरेज रुममा लुक्न गएको थियो र चाहेर पनि उसले त्यहाँ त्यो पानी पिउन सकेको थिएन किनकि यु क्युले उसको दिमागमा फ्रम भरिदिएकी थिइन् कि खाना पानीमा बिख मिसाइएको छ भनेर अनि पानी पनि मुखमा नहाले डिहाइड्रेसनको कारण सोको मृत्यु भएको थियो अब त्यो क्रिस्टल बलमा म्युजिक बस्न छोडेसँगै यो युक्युङ पनि हिप्नोटाइजको असरबाट बाहिर आउँछिन् र भर्खरै आफूले आफ्नो कुकरमा कन्फ्युज गरेको थाहा पाएर उनी सक्सिन् त्यसपछि पछि दुई युक्युङको हस्पिटलमा आउँछन् जहाँ के को खोजी तलासी पछि उनीहरूको हातमा त्यो स्कल्पल लाउँछ जसको हेल्पले युक्युङले चोलाई मारेकी थिइन् अनि बाहिर निस्कने क्रममा चिनिसुको आँखा सिलिङको त्यो पेन्टिङमा पर्छ र यो पेन्टिङ अनि उसले सपनामा देख्ने गरेको पेन्टिङ उस्तै उस्तै थिए ऊ यही सोचिरहेको थियो कि अब उताबाट लिहोनले आवाज लगाए पछि ऊ उनकै पछि जान्छ अनि पुलिस स्टेशनमा पुग्न साथ त्यहाँ लिहोले युक्युङलाई वन गर्दै भन्छन् जिनी सु माथि विश्वास नगर किनकि ऊ टाइम बम हो जो जुन सुकै बेला फट्न सक्छ तर लिहोन युक्युङको यस्तो घुमाउरो कुरालाई बुझ्न सक्दैनन् साँझ चियामेनलाई युक्युङको कल आउँछ तर चियामेनले उनको कललाई इग्नोर गर्छन् जसले गर्दा जेलमा रहे युक्युङ अप्सेट हुन्छन् तर उनी आफैसँग भन्दैछिन् सायद चियामेनले बिर्सदैछन् मैले उनको पासलाई जुन सुके बेला बम चाहिँ ब्लास्ट गराउन सक्छु भनेर अर्को दिन बिहानै जिनिसुङको वकिलको कल आउँछ जसले भेट्न चाहेको कुरा बताउँछिन् तब पनि उनलाई भेट्न जेलमा पुग्छ जहाँ उनले उसलाई हिप्नोथेरापी दिन चाहेको बताउँछिन् जसको लागि जिनिसु मान्दैन र तब यो उसको नजिक गएर उसलाई उसले देख्ने सपनाको बारेमा हरेक कुरा डिटेलमा बताउन सुरु गर्छिन् त्यसैले अचम्म मान्दै जिनिसु यति डिटेलमा तिमीलाई कसरी थाहा भयो भने प्रश्न गर्छ अनि जवाफमा उनले त्यो सपना आफूले नै क्रिएट गरेको बताउँछिन् तर जिनिसु आफू उनको कुरामा इन्ट्रेस्टेड नभएको बताएर जान लागेको हुन्छ कि तब युक्युङले फेरि भन्छन् तिम्रो पास्ट मेमोरीलाई मैले त्यो सपनामा स्विच गरिदिएको थिएँ त्यसैले तिम्री मम कसरी मरेकी थिइन् त्यो केवल मैले देखाउन सक्छु तिमीलाई अनि उनको यस्तो कुराले जिनिसु सक हुन्छ एकछिनमा हामीले जिनिसु हिप्नोथेरापीको लागि रेडी भइसकेको देख्छौ र युक्युङले पनि प्रक्रिया सुरु गरिसकेकी थिइन् जिनिसु आफ्नो त्यो सपनामा पुगिसकेको जहाँ ऊ त्यो हलमा कैद छ भने अगाडि त्यो पेन्टिङ थियो तब यो उसलाई त्यो हलबाट बाहिर निस्कन तर भन्छ कतै ढोका नभएको बताउँछ तब यो उसलाई फ्लोरमा हेर्न भन्छन् र नभन्दै त्यहाँ बहिमा ढोका थियो उनले भने अनुसार नै उसले पनि त्यो ढोका खोल्छ अनि सिडी हुँदै त्यहाँबाट छर्न सुरु गर्छ तब हामीले सात वर्षको जिनिसुलाई देख्छौ जो त्यहाँ बाटोमा आफ्नो ममको लासलाई देखेर सक हुन्छ यस्तो भयानक दृश्य देख्न साथ आइ जिनिसुले आँखा खोल्छ तर ममको डेथको बारेमा यति ठुलो थाहा पाएर उसलाई ठुलो झट्का लागेको छ आखिर यत्रो वर्षसम्म उसले आफ्नो ममको मृत्युको कारण कार एक्सिडेन्टलाई जो मान्थ्यो सत्यथा पाएर टुटेको जिनिसु अब त्यस सेलबाट निस्कन्छ तर यति बेला उसको मनमा अनेकौं प्रश्नहरू उठेका छन् जसको जवाफ माग्दा नै ऊ हान्सु ग्रुपतिर लाग्छ त्यहाँ गार्डले भित्र मिटिङ चल्दैछ भने उसलाई रोक्न पनि खोज्छन् तर आक्रोशमा रहेको जिनिसु जबरजस्ती भित्र घुस्छ हलमा त्यत्रो बोर्ड मेम्बर थिए तर जिनिसु कसै को आस्ता नगरिकन चेयरम्यानसँग चर्कुसोर गर्न थाल्छ त्यसैले ती बोर्ड मेम्बर बाहिर निस्कन्छन् अनि यहाँ ऊ चेयरमेन यानि कि ड्याडसँग प्रश्न गर्छ के साँच्चै नै ममले आत्महत्या गर्नु भएको थियो चेयरम्यानले बुझिसकेका छन् उसले सत्य थाहा पाइसक्यो भनेर त्यसैले उनले पनि स्वीकार छन् उसकि ममले आत्महत्या गरेकी थिइन् भनेर तब उसले फेरि प्रश्न गर्छ त्यसो भए यत्रो वर्षसम्म किन मलाई अन्धकारमा राख्नु भयो तब चेयरमेनले आफूले सत्य लुकाएर उसको प्रोटेक्ट मात्र गरेको भनी जवाफ दिन्छ वास्तवमा ममको डेथले सानो जिनिएको थियो कि उसले हास्न समेत इभन कुनै साइकोथेरापी सकेको थिएन यसैले केही विकल्प नबसेपछि चियामेनले उसको मेमोरी इरेज गरिदिने डिसाइड गरेका रहेछन् जसको लागि उनले युक्युङको युक हेल्प लिएका थिए यहाँ चियामेनले उसलाई सुनाउँछन् यही कारण नै म तिमीलाई त्यो घरमा नबस्न भन्दै थिएँ ताकि तिम्रो मेमोरी फिर्ता नआओस् भनेर किनकि तिमी अझ पनि इमेच्योर छियरमेनको यस्तो कुराले उसको आँखा आँसुले टम्मा हुन्छ तर अघि उसले आफ्नो ममको मृत्युको कारण चियामेनलाई ठहराउँदा गर्छि उनले पनि भन्छन् खबरदार यस्तो कुरा फेरि आफ्नो मुखबाट निकाल्यो भने किनकि उनी त्यो महिला थिइन् जसलाई मैले माया गर्थे अनि जिनिसुले पनि भनिदिन्छ कि यदि तपाईँले उहाँलाई माया गर्नुहुन्थ्यो भने उहाँलाई कहिले त्याग्नुहुन्थेन त्यो पनि त्यस्तो बेला जति बेला उहाँ प्रेग्नेन्ट हुनुहुन्थ्यो तब चियामेन आफ्नो पक्षमा केही बोल्न सक्दैनन् र जिनिसु पनि उदास भएर त्यहाँबाट निस्कन्छ साँझमा ऊ घर आइपुग्छ तर ममले आत्महत्या गरेको यस घरमा आज पनि भित्र पस्न सक्दैन र विरक्त भएर त्यही ढोका अघि बसिरहन्छ त्यही बेला लियोन पनि घर आइपुग्छिन् र उसको त्यो हाल देख्न साथ उनी उसको नजिक जान्छन् जहाँ उसले आफू आफ्नो घर भित्र जान नचाहेको जा बताउँछ त्यसैले लियोन उसलाई लिएर आफ्नो फेभरेट प्लेसमा आउँछिन् त्यहाँ जिनिसुले भन्छ कि मलाई आज थाहा भयो मेरी ममको मृत्यु कसरी भएको थियो भनेर यसअघि उसले केही बताउनु अगावै लिहुनले स्विकार्छन् सत्य अलरेडी थाहा छ भनेर यो सुनेर सुनेरिनि अचम्म पर्छ तर उनले बताउँछिन् केही दिन अघि मात्रै मैले उहाँको केस पढेको थिएँ तिम्रो मम डिप्रेसनमा हुनुहुन्थ्यो रिपिङ पिल्सको ओभर डोज लिएर उहाँले आफ्नो प्राण त्याग्नु भएको थियो यो सुनेर जिनिसले पनि अनुमान लगाउँछ मेरी ममलाई कति गाह्रो भएको थियो होला मलाई एक्लै हुर्काउन अनि सायद मेरै कारण उहाँले आत्महत्या गर्नु भएको थियो होला भने उसले सुनाउँदा हुन उसलाई त्यस्तो नसोच्न भनेर अघि उनी आफूलाई केही काम छ भनेर जान्छ र जिनिसु फेरि एक्लो पर्छ अर्कोतिर हामी चेयरमेनलाई देख्छौँ हेर्दै दे, पुराना यादमा हराउँदैछन् र आज पनि चेयरमेन उनलाई बिर्सन सकेका छैनन् अनि बाहिरबाट यो सब जङले हेर्दै थियो अर्को दिन हुन्छ पुलिस स्टेशनमा लिहुन जिनिसुको खाली सिट हेर्दै ऊ आउने प्रतीक्षामा छिन् तर कति समय बितिसक्ता पनि ऊ आउँदैन त्यसै बेला त्यहाँ मिस्टर हानको आगमन हुन्छ जसले लिहुनको टिमलाई बताउँछन् कि फेमस एक्ट्रेस युराको सुटिङ स्पटमा मर्डर भएको सानेर जिनिसु होटेल रुममा आफैमा टोलाइरहेको थियो र उसको यो हालले मिस्टर चोइला पनि चिन्तित बनाउँदैछ तब उनको नजर जिनिसुको फोनमा पर्छ जसमा लिहुनको मेसेज आएको थियो कि नयाँ केस आएको छ भनेर अनि मिस्टर चोइले उसलाई यसबारे बताउँदा आफूले केही गर्न नचाहेको कुरा उसले बताउँछ र आफू कतै गायब हुन चाहेको कुरा पनि उसले गर्छ यो सुनेर मिस्टर चोइले उसलाई सम्झाउछन् कि तिम्री मम मेरी सब अर्डिनेट थिइन् र त्यति बेला आफ्नो सब थोक घुमाएर उनले मात्र तिमीलाई रोजेकी थिइन् उनले भनेकी मलाई मेरो पेटमा हुर्कदै गरेको यो बच्चा नै अब मेरो सपना अनि भविष्य हो र यो बच्चालाई मैले जिनिसु नाम दिनेछु भनेर मिस्टर छोईको यस्तो कुरा सुनेपछि सायद जिनिसुको मनको बोझ कम भएको होला कि उसके ममले आत्महत्या गर्नुको कारण ऊ थिएन भनेर यसै क्रममा लियोनको उनको टिम क्राइम स्पटमा पुग्छन् जहाँ एक्ट्रेस युराको हत्या भएको छ अनि सस्पेक्ट मोटोरको रूपमा त्यहाँ यङलाई समातिएको रहेछ जो जिनिसुको फ्रेन्ड हो र मुभी प्रोडक्सन कम्पनीको सिईओ पनि रहेछ यङ त्यहाँ उनीहरूले युराको म्यानेजर स्याङ्गेसँग पनि सोधपुछ गर्छन् र स्याङ्टे ले दावी गर्दैछ कि हिजो राति सुटिङ पछि युराले कसैलाई भेट्ने काम रहेको बताएपछि म महकले घर फर्किएको थिएँ भनेर र यो भन्दा बढी आफूलाई केही थाहा नभएको कुरा स्याङ्टेले बताउँछ लिहुन अब अफिस आउँछिन् त्यहाँ उनी यङसँग सोधपुछ गर्न बसेकी हुन्छन् तर उसले आफ्नो मुखबाट एक शब्द निकालेको थिएन र अघि उसले आफूले कसैलाई कल गर्न चाहेको भने उनीसँग फेवा माग्छ यङले जिनिसुलाई कल गर्छ तर आफैमा हराइरहेको जिनिसु फोन बजेको चालै पाउँदैन अनि पछि फोन चेक गर्दा त्यहाँ उसले यङको मेसेज देख्छ जसमा उसले आफू अरेस्ट भएको भन्दै जिनिसुसँग हेल्प मागेको थियो यो देख्न साथ जिनिसु उसको हेल्प गर्न तत्पर हुन्छ आखिर उसकी मम यही त चाहन्थिन् उनको छोराले सबैको हेल्प गरोस् भनेर अनि केही बेरमा नै जिनिसु पुलिस स्टेसनमा पुग्छ र उसलाई यहाँ देखेर लियोन खुसी हुन्छन् उन तब उनले युराको मर्डर केसको बारेमा उसलाई बताउँदै सस्पेक्टेड मर्डरर यङ रहेको कुरा पनि सुनाउछन् जो क्राइम सिनमा युराको रगतले थियो भने विपनमा पनि उसको फिङ्गर प्रिन्ट फेटिएको बताउँछिन् तर अघि जेनेसुले यङ आफ्नो फ्रेन्ड रहेको बताउँदा उनी त सक हुन्छन् अब जिनिसु यङलाई भेट्न लकअपमा जान्छ जहाँ उसले जेनेसुको सामु सत्य ओकल सके हिजो आफूले ड्रग लिएकोले नै उसुटिङ स्पटमा निधाएको थियो तर त्यहाँ युरालाई आफूले नमारेको कुरा उसले दावी गर्छ त्यसपछि जेनेसु लिओनलाई भेटेर बताउँछ कि युराको हत्यारा यङ होइन भनेर लिहुनलाई पनि शङ्का हुँदै थियो हत्यारा अरू कोही हो कि भनेर किनकि आफ्नो फिल्मको हिरोइनलाई यङले किन मार्थ्यो होला र एकछिनमा घर जाने बेला हुन्छ त्यसैले लि सँगै घर जाऊ भने उसको सामु प्रस्ताव राख्छिन् तर जिनिसुले आफू होटेलमा बसेको बताएर जान्छ तर अर्को दिन नै जिनिसु तुफानी तु इन्फर्मेसन लिएर आउँछ कि यङ त पपेट मात्र रहेछ किनकि की मुभी प्रोडक्सन कम्पनीको सिई अर्कै मान्छे छ र यो सुन्ने बित्तिकै लिहुन् उसको पछि प्रोडक्सन कम्पनीतिर लाग्छिन् तर त्यहाँ पुग्न साथ जिनिसु सिओ कुर्सीमा बसेको देखेर त उनी अचम्मै पढ्छिन् र तब उसले अगाडिको नेम प्लेट देखाउँछ जसमा सिओ जिनिसु लेखिएको थियो यानि कि यो प्रोडक्सन कम्पनी जिनिसुको रहेछ जसलाई यङले उसको लागि सम्हाल्ने गर्थ्यो तब लिहुन् उसले आफूलाई यो कुरा पहिले किन नबताएको भनी सोचिन् र जिनिसुले पनि बताउँछ यदि पहिले बताइदिएको भए त्यति मजा आउने थिएन नि त अब जिनिसु एक एक गरी आफ्नो स्टाफसँग सोधपुछ गर्न थाल्छ ताकि युराको बारेमा केही सिक्रेट कुरा थाहा पाइन्छ कि भनेर तर यत्रो सोधपुछ पछि पनि खासै कुरा पत्ता लाग्दैन अनलाइनमा युराको मरको बारेमा छ्याप छ्याप्ती न्युज फैलिन थालिसके थियो त्यसैले अर्को दिन नै मिस्टर हानले लिललाई सुनाउँछन् कि सस्पेक्टेड मर्डरको विरुद्ध प्रमाण भेटिसक्दा पनि किन यो केसलाई रेप अप गरिएको छैन भनेर तब लियोनले बताउँछन् सायद यङ निर्दोष छ किनकि की मर्डर गर्नलाई उसँग कुनै मोटिभ छैन तब हानले यत्र एभिडेन्स के काम त भने उनलाई उन सुनाउछन् तर छेउबाट अर्को इन्भेस्टिगेसन टिमको लिडर हान्सिकले हानलाई रिक्वेस्ट गर्छ कि इन्भेस्टिगेसनको लागि लियोनलाई अझ केही समय दिन भनेर तब मिस्टर हान उनलाई थप दुई दिनको समय दिएर बाहिर निस्कन्छन् र आन्सिकको हेल्पले लिहुन खुसी हुँदैछन् केही बेर पछि लिहुन र चिनिसु इन्भेस्टिगेसनको लागि युरा बस्ने बिल्डिङको गार्डलाई भेट्छन् जसले यहाँ उनीहरूलाई युराको घरको इन्ट्रान्सको सिसिटिभी फुटेजको कपी प्रोभाइड गर्छन् गार्ड मार्फत नै दुईले युराको घरमा यति बेला उनको ड्याड रहेको कुरा थाहा पाउँछन् त्यसैले उनीहरू सिधै युराको अपार्टमेन्टमा जान्छन् जहाँ युराको ड्याड छोरीको मृत्युले सोखा कुल्छन् त्यहाँ युराको रुममा चिनिसुको नजर ती डलहरूको पछि राखिएको सानो क्यामेरामा पर्छ जसलाई उसले खासै लिन् पछि उनीहरूले युराको म्यानेजर स्याङटे पनि भेट्छन् जहाँ स्याङ्टे युराको स्टकरको बारेमा बताउँछ अफिसमा आउन साँच्ची याद गर्छ कि अघि युराको रुममा उसले सिक्युरिटी क्यामेरा देखेको थियो भनेर र पक्कै त्यो क्यामेरा युराले आफ्नो स्टकरको लागि सेट गरेकी हो भन्ने नतिजामा उनीहरू पुग्छन् उनीहरूले तुरुन्तै अघि युराको बिल्डिङको गार्डबाट ल्याएको उनको घरको इन्ट्रान्सको क्यामेरा चेक गर्छन् जसमा म्यानेजर स्याङ्टेलाई देखेर यही सोच बनाउँछन् कि सायद स्याङ्टे युराको कुनै सामान लिन आएको होला भनेर यहाँ उनीहरूले अरू डेटको फुटेज पनि चेक गर्छन् तर हरेक फुटेजमा स्याङ्टे युराको रुममा पसेको देखेपछि उनीहरूलाई शङ्का लाग्छ कहीँ युराको म्यानेजर स्याङ्टे नै रियल मर्डरर त होइन भनेर किनकि युराको अनुपस्थितिमा हरेक दिन स्याङ्टे उनको घरमा आइ उनको रुममा पस्नु नर्मल होइन अनि युराको हत्यावाला रातमा पनि स्याङ्टे उनको घरमा आएको रहेछ र रह पक्कै त्यो रात स्याङठे सुटिङ स्पटमा युरालाई मारे आफ्नो विरुद्ध रहेको एभिडेन्स रिमुभ गर्न उनको घरमा आएको थियो होला त्यस सुर लिहुन एभिडेन्स खोज्नलाई नै स्याङटेको घर बाहिर पुग्छन् तर भित्रबाट कुनै रिस्पोन्ड नमिलेपछि एक्सपर्टको हेल्पले त्यो ढोका खोलेर बस्छन् र स्याङटेको यो पुरा घर युराको फोटो अनि कटआउटले भरिएको थियो इभन स्याङ्टे त्यहाँ वालमा आफ्नो र युराको नक्कली वेडिङ फोटोको साथमा छोटो म्यारिज सर्टिफिकेट पनि टाँसेको थियो यानि स्याङटे युराको म्यानेजर होइन त्यो साइको आशिक रहेछ जसले युरालाई आफ्नो हवासको शिकार बनाउन चाहन्थ्यो यसै क्रममा लियोनले त्यहाँ एक पेन ड्राइभ पाउ चेक गर्दा त्यसमा केही भिडियो थिए अफिसमा आएर उनीहरूले त्यो पेन ड्राइभमा रहेको भिडियो प्ले गर्दा थाहा हुन्छ कि युराको रुममा आएर स्याङ्केले उनका सामानहरूसँग कति अश्लीलता देखाउँथ्यो भनेर अनि उसको यो सब हरकतलाई युराको रुममा रहेको त्यो क्यामेराले रेकर्ड गरेको रहेछ त्यसैले त हत्यावाला रात यही पेन ड्राइभ लिन स्याङ्टे उनको घर आएको थियो तर लिहुन बताउँछिन् कि यो एभिडेन्सले स्याङ्के नै रियल मर्डरर हो भनेर प्रुभ गर्ने छैन तर जेनैस सोचिसकेको छ स्याङेको कुकरमा कसरी दुनियाँको सामुल्यो भनेर त्यसैले अर्को दिन नै आफ्नो प्रोडक्सन कम्पनीमा अनाउन्स गर्छ कि युराको मर्डरको कारण रोकिएको मुभी सुटिङलाई अब फेरि निरन्तरता दिइनेछ भनेर अर्को सुटिङ पुग्छ कि सुटिङ रिस्टार्ट गर्नु अघि ऊ युराको आत्मा शान्तिको लागि एक सेरेमनी राख्न चाहन्छ शा भनेर रा। एकैछिनमा त्यहाँ सामेन यानि कि फर्च्युन टेलरको आगमन हुन्छ जसले युराको आवाज भनेर उनको अकाल मृत्युको दुःख व्यक्त गर्दैछिन् अब त्यहाँ राखिएका सबै क्यान्डल एक्कासी पुज्न साथी यो पुरा हल अन्धकारमा डुब्छ र त्यो कुनामा युराको बडीलाई देखेर स्याङेको त होस आवाज नै उठ्छ जबकि बाँकी मेम्बरले त्यहाँ कसैलाई देखेका थिएनन् युरालाई पीडामा छटपटाएको देखेर स्याङ्टे उनको नजिक पुगेर उनीसँग माफी माग्छ भने अस्वता आँसु पनि खसाल्दै थियो तर उनी युरा नभई लिउन रहेछन् र यो सब उनीहरूको नाटक रहेछ त्यहाँ स्याङ्टे ले आफ्नो कर्तू तोकल नथालेसँगै हामीले फ्ल्यास ब्याकमा देख्छौ कि त्यस युराले स्याङ्टेको घिनलाग्दो वास्तविकताको बारेमा थाहा पाउन साथी भिडियो उनले स्याङ्टेलाई देखाएको थिइन् र यसबारे उनी रिपोर्ट गर्न जान लाग्दा उसले उनलाई रोकेर बताएको थियो कि उसले उनलाई कति माया गर्छ भनेर तब उनी यो साइको संग डराएर भाग्न खोज्छिन् तर त्यही बेला उसले छेउको त्यो कैंसी उठाएर उनी माथि पटक पटक बार गरेको थियो जसले गर्दा उनको मृत्यु भयो वर्तमानमा उसले आफ्नो अपराध स्वीकारिसकेको छ त्यसैले लिउनले उसलाई अरेस्ट गर्छिन् अनि यस सामिनलाई जिनिसुले विदाय गर्नु अघि उसले सोध्छ के म त्यो व्यक्तिलाई फेरि भेट्न सक्छु जो धेरै पहिले मरि उसले पुरा कुरा बताउनु अगावै सामेलले बुझिहाल्छन् ऊ आफ्नो भेट्न चाहन्छ भनेर सामेलले भन्छन् तिम्री मम सब पीडाबाट मुक्त भएर धेरै टाढा गएकी छिन् त्यसैले उनलाई बोलाएर उनको शान्ति भङ्ग गर्ने कोसिस नगर उनको कुरा सुनेर जिनेसु हक्क नपक्क हुन्छ तर सामेन उसलाई कि तिम्रो मनमा उब्जेको हरेक प्रश्नको जवाफ एक न एक दिन तिमीले पाउने छौ युराको केस सल्भ भएकोले लकअपमा यङ खुसी सके अब फाइनली ऊ बाहिर निस्कने भयो भनेर यहाँ जिनिसुले उसलाई यस जेलबाट निकाल्छ पनि तर त्यस लगतै उसले यङलाई नार्कोटिक क्राइम इन्भेस्टिगेसन टिमको जिम्मा सुम्पिदिन्छ ताकि यङको ड्रग एडिक्सन छुटोस् भनेर तब रिसमा यङले स्विकार्छ कि जिनिसुलाई उसले कहिल्यै साथी मानेको थिएन र ऊ धनी भएकोले मात्रै आफू उसको साथमा रहेको बताउँछ जिनिसुले पनि आफूलाई यो कुरा पहिले थाहा भएको बताउँछ र वास्तवमा जिनिसु पनि आफ्नो एकाङ्की पन्ला मेटाउन उसको साथमा थियो अब यङलाई त्यहाँबाट लगिन्छ र जिनिसु पनि होटेल रुम तर्फ जाँदै थियो कि तब बाटोमा लिओले लिफ्टको प्रस्ताव राख्छिन् र ऊ पनि कारमा बस्छ त्यहाँ लियोनले उसलाई भन्छन् मलाई थाहा छैन तिम्रो चाइल्डहुड कस्तो बित्यो तर सायद त्यो घरमा तिमीले आफ्नै ममसँग बिताएका थुप्रै राम्रा यादहरू पनि होला त्यसैले जिनिसु यदि तिमी त्यो घरबाट यसरी टाढा टाडा भयो भने तिमीलाई झन बडी गाह्रो हुनेछ र उनको यस्तो कुरा सुनेर जिनिसुले पनि भन्छ घरतिर जाऊ यानि कि अब जिनिसु होटेलमा बस्ने छैन एकछिनमा उनीहरू घर आइपुग्छन् अनि घरभित्र छिर्न साथ जिनिसुले यहाँ ममसँग बिताएका ती हरेक प स्मरण गर्न थाल्छ र यो घर उसको लागि आफैमा खास रहेको महसुस गर्छ अनि रातमा पनि आज सुकुनका साथ यता नम्बरबाट कल आउँछ जसलाई उनले रिसिभ गर्छिन् र त्यस कलरले आफू जिवाई मेडिटेसन सेन्टरको म्यानेजर हुक रहेको बताउँदा उनको त होस उठ्छ यहाँ हुकले उनलाई भेट्न चाहेको बताउँदै आज सबै कुरा रिभिल गर्न चाहेको सुनाउँछ यो सुन्न साथ लिहुन उत्तिन खेर उसलाई भेट्न निस्कन्छ जबकि यता हुन्छन् जो उसलाई मान्छे ट जान्थे त्यसैले भाग्न थाल्छ तर यी गुन्डाहरूले उसलाई पछ्याउन छोडेका छैनन् उसको पर्खाइमा रहेकी लिहुन उसलाई कल गर्छिन् तर यसको केही फाइदा थिएन किनकि यता यो गुन्डाले हुकलाई यस बिल्डिङबाट धकेलेर मार्दिसकेको थियो बिहान हुन्छ तर लिहुन अझ पनि हुकको प्रतीक्षामा थिइन् कि तब उनलाई पार्कको कल आउँछ जसले हान रिभरमा एक लास भेटिएको बताउन साथ उनी त्यतैतिर लाग्छिन् र त्यहाँ यस लासको जाँच गर्दा थाहा हुन्छ कि उसको नाम मुन हो भनेर त्यसै क्रममा उनको नजर त्यो उसको बडीमा यो वाला पर्छ जुन ट्याटुलाई देखेर लिउन सक हुन्छ किनकि यस्तो ट्याटुई मेडिटेसन सेन्टरका मेम्बरले आफ्नो बडीमा खोपाउने गर्छन् जसलाई ओरियाङ कम्युनिटी भनिन्छ र त्यो पनि यही कम्युनिटीको मेम्बर थियो वास्तवमा आज भन्दा एक वर्ष अघि ओरियाङ कम्युनिटीको केस इन्भेस्टिगेसन गर्ने क्रममा नै उनको ड्याडलाई भ्रष्टाचारको आरोपमा पुलिस फोर्सबाट डिसमिस गरिएको थियो त्यसैले लिओ आज पनि यही लाग्छ कि त्यति बेला उनको ड्याडलाई करप्सनको झुटो आरोपमा ओरियाङ कम्युनिटीले फसाएको थियो भनेर र यही कारण मध्यरातमा त्यो कल गर्दा उनको मनमा आशा पलाएको थियो कि उकको हेल्पले आफ्नो ड्याडलाई उनले न्याय दिलाउन सक्ने भनेर हान रिभरमा भेटिएको मुनको लास बारे खबर गर्न लिहुन र पार उसको घरमा आएका हुन्छन् जहाँ मुनको फ्यामिली विश्वास गर्न सक्दैनन् कि मुनको मृत्यु मुन मुन पानीमा डुबेर भएको हो भनेर किनकि स्विमिङमा महारथी रहेको मुन पानीमा डुबेर कसरी मर्न सक्छ र यता हान टिमले पनि उकको लासलाई भेट्छन् जसलाई त्यो अग्लो बिल्डिङबाट खसालिएको थियो अनि यहाँ फोनमा लिहुनको मिस्ड कल देखेर आंशिक त अचम्म पर्छ आंशिकले यो कुरा तुरुन्तै मिस्टर हान आएर बताइदिन्छ यहाँ रिस्टर हानबाट हुन सक हुन्छन् जबकि मिस्टर हान उनलाई सोध्दै थिए फोनमा तिम्रो फोन, फोन नम्बर किन थियो भनेर त्यही बेला पुलिस चिफ पनि त्यहाँ आइपुग्छन् जसले पुग्छन् मृत्यु बारे थाहा पाइसकेका छन् त्यसैले त केसलाई आत्महत्या भने अप गरिदिन अर्डर दिन्छन् तर लिहुन यो सुसाइड नभएको बताउँछन् र ओरिङ कम्युनिटीको वास्तविकता रिभ्यू गर्न चाहेर नै उसले मलाई कल गरेको थियो भने सुनाउँछिन् बुझिसकेका छन् सुनाउँछि लिहुनले यति दे धेरै चासो देखाउनुको कारण र केही नसोचिकन चिफले उनलाई एक हप्ताको प्रोभेसन सुनाउँछन् यानि कि अबकै एक हप्तासम्म उनी अफ ड्युटी रहनु पर्नेछ तर धनआिकले उनको हेल्प गर्छ र उनले वुकको केस रिपोर्टको फोटो खिच्छिन् यता जिनिस लिहु अन्डर प्रोभेसनमा रहेको थाहा पाएर सक हुन्छ यहाँ पार्कसँग उसले उनलाई प्रोभेसनको सजाय मिल्नुको कारण पनि सोध्छ तर पार्कले केही नबताएपछि जिनिसु सिधै चिफकोमा पुग्छ चिफबाट उसले आफ्नो प्रश्नको जवाफ पाउँछ पनि अर्कोतिर लियोन अघि खिचेको वुको केस रिपोर्टको फोटोलाई हेर्दैछिन् जसमा उनले उकले लेखेको लेटरलाई पनि देख्छिन् उनी तुरुन्तै उकको घरमा गई उसकी पत्नीलाई भेट्छिन् तर उनी ले केही बताउन तयार छैनन् र वुकको बडीको पोस्टमार्टम गर्न नदिने बताउँछिन् साँझ घरमा गएर लियोन मम ड्याडलाई बताउँछिन् कि भोलि नै उनी मेडिटेसन प्रोग्राममा जाँदै भनेर अनि यता जिनिसुले अनलाइनमा हेरेर थाहा ओरियन कम्युनिटीको बारेमा इन्भेस्टिगेट गर्दा नै उनको आरोप लागेको थियो भनेर उसले तुरुन्तै मिस्टर चोइलाई कल गरी ओरियन कम्युनिटीको बारेमा सोच्छ र तब चोइले बताउँछन् कि ओरियन कम्युनिटी एक मेडिटेसन सेन्टर हो भनेर दुखी हुन् आफ्नो यो फेभरेट प्लेसमा एक्लै बसिरहेकी हुन्छन् कि तब त्यहाँ चिनिसु आइपुग्छ र त्यहाँ उसले उनलाई कम्फर्ट फिल गराउने कोसिस गर्दै भन्छ तिमीलाई तिम्रो ड्याड माथि विश्वास भए जसरी नै मलाई तिमी माथि विश्वास छ र चिनिसुको यस्तो कुराले साँच्चै उनलाई कम्फर्ट फिल इन्भेस्टिगेसनको लागि अनि अर्को दिन ड्याड ममसँग पिता मागेर घरबाट निस्कन्छ यता पुलिस स्टेसनमा जिनिसु अन्दाजा लगाउँदैछ कि उनको हत्या पछाडि ओरियाङ कम्युनिटीको हात छ भनेर किनकि यी दुवैजना भिक्टिम त्यस कम्युनिटीका मेम्बर थिए त्यही बेला आंशिक आएर उकको पकेटमा भेटिएको लेटर उनीहरूलाई देखाउँछ लेटरलाई जिनिस उसले उल्टाई कोल्टाई हेर्दैछ र नभन्दै त्यस लेटरमा उसले एक लु पनि पाउँछ उसले आफ्नो टिमलाई देखाउँछ कि मर्नु अघि लजिक लगाएर यस लेटरमा आफ्नो बडीको पोस्टमार्टम गर्नु पनि रिक्वेस्ट गरेको छ भनेर अब र पार्क तुरुन्तै घरमा गई हु भेट्छन् जहाँ उनीहरूले हुकको त्यो लेटर देखाउँदै बडी हुमको लागि पर्मिसन माग्छन् तर ओरियन कम्युनिटीको डरले हो या अन्य केही कुराले यो पटक पनि हुने वुकको पोस्टमार्टमको लागि रेडी हुन्नन् अर्को दिन ओरियन कम्युनिटीको लिडर बोरीलाई भेट्ट आउँछ र यहाँ यस कम्युनिटीको मेडिटेसन सेन्टरको गाडी जान्छ जसलाई देख्दैन त्यस गाड़ीमा केही मानिसहरूलाई ल्याइएको थियो र ती मानिसहरूको भिडमा लिहुन् पनि थिइन् जो ओरियन कम्युनिटीको वास्तविकता खोतल्न आएकी हुन् यता जिनिसुको भेट यस कम्युनिटीको लिडर यानि कि बोरीसँग हुन्छ कुरा गर्नको लागि बोरीले उसलाई आफ्नो रेसिडेन्टमा ल्याउँछ जहाँ जिनिसुले उसँग पुछताछ सुरु गर्छ तर बोरी भने पास्ट लाइफ रिभर्स जस्ता कुरा गरी उसलाई घुमाउने कोसिस गर्दै थियो र उता मेडिटेसन सेन्टरमा लिहुन लगायत बाकी ती सब मान्छेहरूलाई बस्नको लागि रुम दिन्छ र पछि म्यानेजर साराले उनीहरू सबको मोबाइल लिन्छन् त्यसैले यहाँ लिहुन पनि आफ्नो फोन दिन पाथे हुन्छन् लन्च टाइममा लिहुन यहाँको पुरानो मेम्बरसँग सोधपुछ गर्दै थिइन् जसलाई साराले नोटिस गर्छिन् त्यसैले लिहुन माथि उनलाई शङ्का हुन थालिसकेको छ मध्यरातमा लिहुन लुक्दै छिप्दै बोरीको त्यस रेसिडेन्ट भित्र घुस्छिन् जहाँ उनले हिडेन क्यामेरा फिट गर्छिन् भने त्यो डोर लकमा भएको फिङ्गर प्रिन्टलाई पनि पटुल्छन् र यता सारा लियोनको रुममा आउँदा उनलाई त्यहाँ नदेखेपछि लियोन उन प्रतिको उनको संख्या झन बढ्छ उता बोरीको यस घरमा लियोनको भेट हुन्छ र यहाँ एकअर्कालाई देखेर यी देखेरैजना सक हुन्छ र तब हामीलाई थाहा हुन्छ कि दिउँसो बोरी आफैले जिनिसुलाई केही दिन यहाँ बस्न भनेको रहेछ ताकि जिनिसुको प्रतिको संख्या दूर होस् भनेर यहाँ लियोन यो ठाउँ खतरनाक रहेको बताउँदै उसलाई यहाँबाट जान भन्छन् तर जिनिसु उनलाई एक्लै छोडेर जान मान्दैन र कुरै कुरामा उसको मुखबाट फुत्किन्छ कि पुरा दिन उनको फोन नलाग्दा आफू कति चिन्तामा थियो भनेर अघि लिहोले उसलाई त्यो फिङ्गर प्रिन्ट दिँदै यसको फोटो पार्कलाई पठाउन भन्छन् तर जिनिसुको मोबाइल पनि उनीहरूले लिइसकेका रहेछन् अर्कोतिर बोरी र पुलिस चिफ एकसाथ हुन्छन् र यहाँ बल्ल थाहा हुन्छ कि भ्रष्ट अफिसर त चिफ रहेछ जो पैसाको लागि बोरीसँग मिलेको छ यता जिनिसुलाई देखाइन्छ र अघि लियोनले दिएको त्यो फिङ्गर प्रिन्टलाई उसले सिसामा टाँसदै थियो र सायद यही नै उसको प्लान होला त्यो फिङ्गर प्रिन्टलाई आफ्नो टिम समक्ष पुऱ्याउने भन्दै अर्को दिनमा मिस्टर छोई त्यो फिङ्गर प्रिन्टको तस्बिरलाई लिएर पुलिस स्टेसनमा पुग्छन् अघि चोहीले जिनी ओरियन्ट कम्युनिटीमा रहेको कुरा बताउँदा उनीहरू अचम्म पढ्छन् अनि चोइले जिनी सुरल लिहुनको साथमा फोन पनि नरहेको बताउँदा युजिनले सोध्छ त्यसो भए यो फिङ्गर प्रिन्टको तस्विर तपाईँले कसरी पाउनु भयो तर चोही उसको यो प्रश्नको जवाब दिन नमिल्ने बताउँछन् अब उनीहरूले यस फिङ्गर प्रिन्टलाई चेक गर्छन् र तब थाहा हुन्छ कि बोरीको दुईवटा पहिचान रहेछ भनेर यानि कि बोरी फ्रड हो यता टिभी ुकको डेथ न्युज सुनेर लिहुन कि मम सक हुन्छ किनकि वुकको अनुहार आज पनि उनलाई राम्रोसँग याद छ वास्तवमा एक वर्ष अघि ड्याड डाँड कम्युनिटीको च्यानपिन लाग्दा वुकले नै लिहुनको घर बाहिर पैसाले भरिएको थियो बक्स छोडेर गएको थियो र यो कुराबाट अन्जान ममले त्यस प्याकेजलाई भित्र लैजान साथ केही टिम घरमा छापा मार्न आएका थिए र पैसाले भरिएको त्यो बक्सलाई भेट्न साथ ड्याड माथि भ्रष्टाचारको आरोप लागेको रहेछ यानि कि लिहुनको संख्या सही रहेछ उनको डाँडलाई झुटो आरोपमा फसाउने ओरियन कम्युनिटीको लिडर बोरी थियो ताकि उसको कम्युनिटीको वास्तविकतालाई ड्याडले बाहिर ल्याउन नसकुन् भनेर लिहुनको लागि चिन्तित ड्याड अब तुरुन्तै पुलिस स्टेशन आउँछन् र त्यहाँ पार्कसँग उनले आफ्नो छोरीको बारेमा सोध्न थाल्छन् किनकि की लिहुन घरबाट निस्किएको दिनदेखि सम्पर्क विहीन छिन् तब बाध्यतामा पार्कले पनि उनी ओरियन कम्युनिटीमा रहेको कुरा बताइदिन्छ ड्याड अब झन् बढी चिन्तामा आउँछन् किनकि त्यो कम्युनिटी कति खतरनाक छ त्यो उनलाई राम्रोसँग थाहा छ एकछिनमा त्यहाँ रिपोर्टर लिए आउँछ जो आज आर्टिकल ना ना, को लागि टपिक खोज्न होइन मदत माग्न आएको हुन्छ किनकि की लिग एकजना रिपोर्टर साथी पनि त्यस ओरियङ कम्युनिटीमा गएकी रहेछन् र तब थाहा हुन्छ कि लिगको त्यो रिपोर्टर साथी अरू कोही नभई सारा रहेछन् भनेर अनि उनी यहाँ आउनुको उद्देश्य पनि यस कम्युनिटीको वास्तविकता बाहिर ल्याउने हो उनले लिहुनको बारेमा पनि थाहा पाइसकेकी कि रहेछन् कि उनी डिटेक्टिभ हुन् भनेर त्यसैले लिहुनलाई उसले बताउँछन् कि ओरी एक फ्रड हो जसले पुनर्जन्म जस्ता कुराहरू गरी मानिसहरूलाई भ्रममा पार्ने गर्छ र तिनीहरूबाट पैसा गर्छ भने कतिले त उसको कुरामा आएर आफ्नो श्री सम्पत्ति उसलाई दिएर मृत्युलाई अगालेका पनि छन् अनि यस मेडिटेसन सेन्टरमा आउने ती होपलेस मानिसहरू यहाँबाट जिउँदो नफर्किने कुरा पनि साराले अघि भन्छन् सायद बुढीले तपाईँको बारेमा थाहा पाइसकेको छ त्यसैले जति सक्दो चाँडो हामी यहाँबाट निस्कनु पर्छ भनेर तर लिओन यसको लागि मान्दिनन् र यहाँका ती सबै निर्दोष मान्छेहरूलाई बचाउने बताउँछिन् अर्कोतिर पार्क र हिउँछिन् आज पनि उकि पत्नीलाई भेटा आएका हुन्छन् त्यहाँ पार्कले बताउ बोरी र तपाईँको श्रीमान वुक पहिले पार्ट्न थिए तर बोरीले वुकलाई पनि धोका दिदै थियो जसको बारेमा उकले थाहा पाएकोले नै बोरीका मान्छेले हुकलाई मारिदिए यो सुनेर उकी श्रीमती वुकलाई न्याय दिलाउनको लागि उसको बडी पोस्ट मार्टमको लागि तयार हुन्छन् त्यसैले पार्कले तुरुन्तै मिस युनलाई कल गर्छ र तब फरेन्सिक ल्याबमा युनको टिमले वुकको बडी छिरफार गर्ने प्रक्रिया सुरु गर्छन् त्यही साँझ हामी सारालाई देख्छौ जसलाई यहाँ बोरीको मान्छेले किडनेप गर्छ यानि कि बोरीले साराको बारेमा पनि थाहा पाइ आइसकेको रहेछ अनि रुमबाट लियोनले सारालाई कतै लगिएको देख्न साथ उनी आफ्नो वास्तविक पहिचानमा आई बोरी र नभन्दै त्यहाँ सारालाई बन्दी बनाएर राखिएको थियो केही बेर माने त्यहाँ लिहुनलाई बोरीका मान्छेले घेर्छन् त्यसैले मदतको लागि उनले जिनिसुलाई बोलाउँछिन् र तब जिनिसु पनि माथिबाट आउँछ त्यहाँ बोरी पनि आइसकेको थियो र उसले नै आफ्ना यी मान्छेहरूलाई यी दुईलाई माटो पनि अर्डर दिन्छ अनि सुरु हुन्छ लडाई तर बोरीको टिमको सामु जिनिसु र लियोन कमजोर पर्छन् बोरीले बन्ती बनाइसकेको थियो यहाँ उसले धम्की दिँदैछ कि अब तिमीहरूले ड्रोन ओडिरहेको छ इन्भिजिबल अनि साउन्ड प्रुफ छ भनेर त्यसैले आफू अर्को टिम जुन बेला यहाँ आउने कुरामा जिनिसु विश्वस्त छ नभन्दै बाहिर ड्रोन ओडिरहेको थियो जसले यहाँ भएको हरेक क्रियाकलापलाई रेकर्ड गरिरहेको हुन्छ अनि भित्र बोरीले ड्रा रहेको त्यस बटनलाई दबाउन साथ जिनिसु र लियोन सिधै तल पानीको ट्याङ्कमा खस्छन् त्यो ट्याङ्कलाई बोरीले बन्द गरिदिन्छ अब लिहुनले आफ्टर जिनिसुको हातमा बाँधिएको त्यो डोरीलाई त काट्सिन् तर यो ट्याङ्कबाट बाहिर निस्कने बाटो कहीँ पाउँदैन नि दुईले र अचानक छेउका ती पाइपहरूबाट पानीको धारो बग्न थाल्छ जसलाई जिनिसुले रोक्ने कोसिस गर्दै थियो तर यो सबको कारण प्यानिक भएकी लेहुन उसँग माफी माग्छिन् किनकि उनलाई स्विमिङ आउँदैन यो सुनेर सक भएको जिनिसु तुरुन्तै उनको छेउमा गई उनलाई सम्हाल्न थाल्छ यता मिस्टर जोई तुरुन्तै पुलिस स्टेशनमा पुगे ट्रोनले सुट गरेको भिडियो देखाउन् जसमा प्रश्न देखिएको थियो कि लिहुन र जिनिसको जिनिसुको खतरामा छ भनेर त्यसैले ओरियन कम्युनिटीमा रेड मार्ने डिसिजन उनीहरूले लिन्छन् र यसबारे पार्कले लिहुनको ड्याड रिपोर्टरले दुवैलाई बताइदिन्छ त्यस लगाते पुलिस फोर्स अनि रिपोर्टरको टिम ओरियन कम्युनिटी तर्फ लाग्छन् तर यता त्यो ट्याङ्क पानीले भरिन लागिसकेको थियो र लिहुन पनि बेहोस भइसकेकी थिइन् अनि भोलि ब्यागभरि पैसा लिएर भाग्ने तयारीमा थियो कि तब अगाडि पुलिसको गाडीले उसलाई रोकिहाल्छ भित्र पार्क र युजिनले साराको उद्धार गर्छन् र उनी होस आउन साथ पार्कले जिनिसु र लिहुनको बारेमा सोच्छ तर उनलाई पनि थाहा छैन कि ती दुई अहिले कहाँ छन् भनेर त्यही बेला जिनिसुले त्यो ट्याङ्क माथिको सिलिङलाई ढकढकाउन थाल्छ र माथि त्यो आवाज सुन्न साथ पार्कले बुझिहाल्छ कि ती दुई यहाँ भित्र छन् भनेर तब बाँकी मेम्बर बेसमेन्टतिर लाग्छन् जहाँ पानीको यो पाइपलाई देख्न साथ सबैजना मिलेर त्यस पाइपलाई सुट गर्न थाल्छन् र त्यो पाइप फुटेसँगै वाटर ट्याङ्कमा पानीको सतह बिस्तारै कम हुँदै जान्छ तर लियोन अझै अचेत रहेकोले जिनिसु निकै चिन्तामा आउँछ यहाँ उसले उनलाई होसमा ल्याउने प्रयास पनि गर्छ तर उनी उठेकी थिएनन् त्यसैले जिनिसु झनआिँदै थियो तर एकछिनमा धन्न उसलाई होस आउँछ र यो देखेर जिनिसुले पल्ला राहतको सास फेर्छ त्यही बेला पार्कले पनि त्यस ट्याङ्कलाई ओपन गर्छ जहाँ यी दुईलाई ठिक देखेर उसले पनि राहत महसुस गर्दै थियो केही बेरमा उनीहरू दुईलाई माथि ल्याइन्छ र तब आंशिकले उनलाई त्यो हतकडी दिन्छन् किनकि बोरीलाई अरेस्ट गर्ने अधिकार उनको हो र तब उनले पनि उसको हातमा हतकडी लगाइदिन्छ छििन् र यस्तो गर्दा आज उनलाई निकै सुकुन मिलेको छ आखिर भोलि उनको ड्याडको पनि अपराधी जो हो अब त्यहाँ उनका प्यारेन्ट्स पनि आइपुग्छन् र उनलाई सही सलामत देखेर ड्याड मम पनि ढुक्क हुन्छन् अनि यहाँबाट जानु अघि उनले एक नजर जिनी सुतिर ढुलाउँछिन् किनकि की जिनी जिनिसु नभएको भए आज उनी बचे थिएनन् नला र यता मिसी उनले बडी चिरफार गर्दा उसको अर्कामा एक मेमोरी कार्ड भेटाउन् जसलाई हुकले आफू मारिनु अघि निलेको थियो यो उनले त्यो कार्ड मिस्टर हाललाई दिन्छन् र त्यस कार्डलाई चेक गर्दा त्यस बोरीको सम्पूर्ण कर्तूतरको प्रमाण थियो त्यसमा त पुलिस चिफको विरुद्ध पनि प्रमाण रहेछ कि कसरी पैसामा बिकेर चिफले बोरीको गलत काममा साथ दिएको थी थियो भनेर र यो भिडियो देखेर त मिस्टर हान पनि सक हुन्छन् अनि टिभीमा बोरीको अरेस्ट न्युज देखेर यता चिफ सक हुँदै थियो कि तब मिस्टर हान त्यहाँ आइ र यो चिफ बनाउदोलाई पनि भ्रष्टाचारको आरोपमा अरेस्ट गरिन्छ उता चेयरमेनले पनि चिनिसुको बहादुरीको न्युज हेरिसकेका हुन्छन् त्यसैले छोरालाई कल गरी उनले सोच्छन् तिमी ठिक त छौ ड्याडको यस्तो प्रशाले आफ्नो पनको महसुस दिलाएकोले होला एकछिन त हुन् नि शब्द हुन्छ र केही बेरको कुराकानी पछि उसले कलकट गर्छ तर मनै मन आज नज चिनी निकै खुसी छ पुलिस चिफ र बोरीको वास्तविकता बाहिरिएकोले पुरा पुलिस फोर्सलाई थाहा भइसकेको छ कि त्यति बेला लिहुनको ड्याडलाई भ्रष्टाचारको झुटो आरोपमा फसाइएको थियो भनेर त्यसैले मिस्टर हान आफैले हेड अफिसरसँग रिक्वेस्ट गर्छन् कि त्यति बेला अनफेयरली डिसमिस गरिएको लिहुनको ड्याडलाई अब पुलिस चिफको पोजिसनमा अपोइन्ट गर्नुहोस् किनकि यही नै न्याय हुनेछ अर्को दिन नै हामी लेहुनको ड्याडलाई पुलिस युनिफर्ममा देख्छौँ र पुरा एक वर्ष पछि उनलाई ममको आँखाबाट खुसीको आँसु चुइन्छ भने ड्याडको लागि लेहुन पनि आज निकै खुसी र पुरा सम्मानको साथमा आज पुलिस फोर्समा वेलकम गरिन्छ अनि इलेक्सन पनि नजिकिएकोले आजकल चियामेन यानि कि जिनिसुको ड्याड त्यसैको तयारीमा छन् र इलेक्सन उनले जित्ने चान्स पनि बढ्दैछ तर त्यही राज चियामेनको घर सामु घाइते अवस्थामा एक व्यक्ति आउँछ जो सकि नसकी मेन गेट हुँदै घरको आगनमा पुग्छ त्यहाँ उसले कसैलाई कल पनि गर्छ जुन कल रिसिभ हुनु त्यस मान्छेले आफ्नो प्राण त्याग्छ र बिहान आँगनमा त्यस लास्टलाई देख्न साथ चेयरमेन श्रीमती हिजोको त सातो उठ्छ यस बारे खबर पाउने बित्तिकै पुलिस फोर्स इन्भेस्टिगेसनको लागि त्यहाँ आइपुग्छन् तर क्राइम सिन आफ्नो ड्याडको घर हो भन्ने थाहा पाएर जिनिसु अचम्म पर्छ र लिहुन र पार्क पनि यो कुरा थाहा पाएर छक्क पर्छन् अघि जिनिसुले भिक्टिमको हो भनी सोता लिहुनले भिक्टिम आउटसाइडर रहेको बताउँछिन् र तब जिनिसु ढुक्क हुन्छ कि भिक्टिम घरभित्रको फ्यामिली मेम्बर रहेन अब इन्भेस्टिगेसन सुरु गरिन्छ र त्यसै क्रममा पार्कले भिक्टिमको कारमा एक बच्चाको तस्बिर पाउँछ अनि घरमा अनिहुन र जिनिसु हिजासँग सोधपुछको लागि आउँछन् तर जिनिसुलाई देखेर रिसाए कि हिज उसलाई तुरुन्तै घरबाट निस्कन भन्छन् त्यसैले लिहोन उनलाई शान्त पार्छन् अघि लिहुनले बाहिरको डेड बडीको बारेमा सोध्दा हिजाले आफूले त्यो मान्छेलाई नचिन्ने बताउँछन् अनि त्यो मान्छेको मृत्यु कसरी भयो भने हिजाले सोद्धा लिहुनले मर्डर भएको नसक्ने बताउँछिन् किनकि भिक्टिमको शरीरमा चक्कुले प्रहार गरिएको निशान छ अनि बाहिर भिक्टिमको त्यस लाइजको ला मुहारमा एक छुट्टै भाव चाहेको हामीले अब लि उनको टिमले चियामेनको घरको सिसिटिभी फुटेज चेक गर्छन् जसमा प्रश्न देखिएको थियो कि हिजो राति भिक्टिम कसरी घाइते अवस्थामा चियामेनको घर अघि आई आफ्नो प्राण त्यागेको थियो भनेर र प्रश्न अब यही उठ्छ कि त्यस्तो हालतमा भिक्टिम हस्पिटल जानुको सट्टा किन चियामेनको घरमा आयो भनेर त्यही बेला त्यहाँ युजिन आइपुग्छ भिक्टिमको बारेमा पत्ता लगाइसकेको थियो र यस भिक्टिमको नाम देहुन रहेछ र देहुन कि भेट्ट आउँछन् तर उनको र देहुनको रिलेसन त्यति राम्रो नभएकोले होला देहुनको मृत्युको खासै शोक थिएन उनलाई अघि जिनिसुले सोध्छ त्यो हान्सु ग्रुपसँग केही कनेक्सन छ कि भनेर तर वाइफले त्यति ठुलो कम्पनीसँग उसको केही सम्बन्ध हुन नसक्ने बताउँछिन् साँझमा चेयरमेन घर आउँदा त्यहाँ मिडियाको गुइसो थियो र सबैले त्यहाँ उनको घरमा भेटिएको लासको बारेमा सोध्दै थिए तर चियर आफूले त्यो मान्छेलाई नचिन्ने बताउँदै यस केसको पुलिसले गरेको बताउँछन् तब रिपोर्टर यदि यो केस रिपोर्टरको फ्यामिलीसँग रिलेटेड छ भने के गर्नुहुन्छ अनि चेयरमेनले जवाफ दिन्छन् यदि त्यस्तो भयो भने त्यसको सम्पूर्ण रेस्पोन्सिबिलिटी मैले लिनेछु भित्र आउन साथ चेयरमेन हिजा माथि शङ्का गर्दै सोध्छन् भिक्टिमसँग तिम्रो के कनेक्सन छ तब हिजाले पनि झर्किँदै आफूलाई केही थाहा नभएको बताउँछिन् तर चेयरमेनले पनि क्लियरली वर्न गर्छन् कि यदि मसँग झुट बोल्दैछौ भने तिमी ठुलो समस्या पर्नेछ भनेर अर्को दिन फरेन्सिक एक्सपर्ट यु पोस्टमार्टमबाट उसको हत्या भएको भने कन्फर्म गर्छिन् युनले अझ भन्छन् त्यो उनको अर्गन ड्यामेज भएको थिएन त्यसैले यदि ऊ चियामेन घरमा न उपचारको लागि हस्पिटल जान्थ्यो भने पक्का बाँच्ने थियो यता युजिनले त्यो उनको फोनको कल डिटेल्स लि उनलाई दिन्छ जसबाट त आउँछ कि त्यो उनले मर्नु अघि अन्तिम पटक जिन्सङको नम्बरमा कल ट्राई गरेको थियो भनेर यो देखेर जिनिसो सक हुन्छ र यसबारे कुरा गर्न तुरुन्तै जिन्सङलाई भेट्न जान्छ जहाँ उसले भिक्टिम देहुनको तस्बिर देखाउँदै दे, के तिमीले यसलाई चिन्छौ भने जिन्सङलाई सोध्छ तब जिन्सङले पनि यो मान्छेको लुक्स लागेको सुनाउँछ तर सक्द तब हुन्छ जब जिनिसुले मर्नु अघि देहुनले तिमीलाई कल गर्ने कोसिस गरेको थियो भने सुनाउँछ एकछिनमा जिन्सङले केही याद गरेर पर टेबलबाट एक कार्ड सिकेर जिनिसुलाई दिन्छ यो भनेर कि गएको हप्ता चिया मेनले पब्लिकेसन पार्टी राखेका थिए जसमा जिनिसु सामेल भएको थिएन तर त्यही पार्टीमा जिनिसुको भेट यसो देहुनसँग एको रहेछ र रह त्यसै क्रममा देहुनले आफूलाई यो बिजनेस कार्ड दिएको कुरा जिन्सङ बताउँछ त्यसैले जेनसङलाई पनि थाहा छैन त्यहुनले मर्नु अघि किन उसलाई कल ट्राई गरेको थियो भनेर अघि जिनिसुले भन्छ यदि तिमीलाई अझ केही थाहा छ भने प्लिज मलाई भन तब जेनसङले पनि भन्छ कि म माथि विश्वास गर त्यो मान्छे देहुन मेरो लागि पनि स् हो र ताइप्रतिको विश्वासले होला अघि जिनिसु केही बोल्न नसकेर फर्किन्छ तर मनमा अझ पनि शङ्का थियो जिन्सङले केही लुकाउँदैछ कि भनेर त्यसैले त्यही डाउट क्लियर गर्न ऊस सेक्युरिटी डिपार्टमेन्टमा आउँछ जहाँ उसले पब्लिकेसन पार्टीको सिसिटिभी फुटेजको कपी माग्छ नभन्दै अघि जिन्सङ पुरा कुरा चिनिसुङलाई बताएको रहेनछ किनकि पार्टीमा देहुनले आफ्नो बिजनेस कार्डको साथमा जिन्सङलाई केही बताएको पनि थियो देहुनले भनेको थियो तिमीलाई मैले केही बताउनु छ त्यसैले पछि एकान्तमा भेटौँला अनि के तिमीले मलाई चिनेनौ तिमी सानो हुँदा तिम्रो र मेरो भेट भएको थियो त तर चिनसाङ उसको यस्तो कुरामा केही बोलेको थिएन यता हामी लिहुनको बाउछोरीलाई छोरीलाई देख्छौ र अहिले पुलिस चिफको पोस्टमा रहेका ड्याडले हुनको मर्डर केसबाट जिनिसुलाई आउट गर्न भनी लेहुनलाई ले सल्लाह दिन्छन् किनकि पुलिस अफिसर हुनुभन्दा अघि जिनिसु एक धनी परिवारको छोरा हो त्यसैले उसको फ्यामिलीसँग रिलेटेड यो केसमा उसलाई इन्भल्भ गराउनु ठिक होइन भनेर तर लेहोन आफूलाई जिनिसु माथि पुरा भरोसा रहेको बताउँछिन् र जानु अघि ड्याडलाई उनले यो पनि भन्छन् कि यदि जिनिसु हुन्थेन भने त्यो पानी ट्याङ्कमा मर्ने थिएँ ड्याड साँझमा जिनिसु आफ्नो घर आउँदा मिडियाको गोइचोले उसको कारलाई घेर् छन् र ऊ कारबाट ओर्ल नसा तिनीहरूले कति लाग्दो प्रश्न गर्छन् उसलाई वास्तवमा मिडियामा लिक भएको रहेछ कि जिनिसु चेयरमेनको नाचा छोरा हो र ममले आत्महत्या गरेकी थिइन् भनेर अनि यो सब इलेक्सनमा चियरमेनलाई हराउन अपोजिसन पार्टीले चालेको चाल रहेछ चा। मिडियाहरूको त्यस्तो प्रश्नले जिनिसु सुन्ने भएको थियो कि अब लिहुन कि मम आएर यी मिडियाको क्लास लिन्छन् अनि त्यही बेला लिहुन पनि त्यहाँ आइपुगेपछि ममले उसलाई कारमा बसालेर छोरीसँगै सँगै पठाउन् र यता चेयरमेन पनि फ्रस्टेड छन् ती आर्टिकलले आफ्नो आफ्नो चेयरमेनको कल आएपछि ऊला भेट्न जान्छ जहाँ चेयरमेनले आज छोरासँगै बसेर ड्रिङ्क गर्न चाहेको बताउँछन् त्यहाँ उनले जिनीसुसँग माफी माग्छन् किनकि उनकै इलेक्सनको कारणले नै मिडियामा त्यस्ता कुरा फैलिएका हुन् तब जुले पनि झर्किँदै सोध्छ के तपाईँलाई साँच्चै थाहा थिएन तपाईँ इलेक्सनमा उठ्नु भयो भने त्यसको प्रभाव मलाई पर्नेछ मेरो जीवन दुनियाँको चासोको विषय बन्नेछ भनेर यस्तो कुरामा केही बोल्न सक्दैनन् सक्दैन जिनिसु त्यहाँबाट निस्कन्छ अर्को दिन पुलिस स्टेसनमा सस्पेक्टेड बारेमा पत्ता लाग्छ जो नामको व्यक्ति रहेछ जसलाई उसको कर्तुतको कारण सात पटकसम्म जेलमा पनि हालिएको रहेछ लिहुन र पार्क अब तुरुन्तै त्यो सस्पेक्टेड मर्डुर समात्न निस्कन्छन् र यता जिनिसु निकै नै दुखी छ अनि उसको पुरा अकाउन्ट मान्छे टले भरिएको थियो कि ऊ रियल सिल्भर स्पुन होइन नाजाइज ना हो भनेर तब उसलाई पार्कको पनि मेसेज आउँछ जसले सस्पेक्टेड बारेमा पत्ता लागेको भन्दै एक एड्रेस सेन्ड गरेको हुन्छ त्यसैले चाहिँ आफ्नो पर्सनल प्रब्लमलाई साइडमा राखेर रा। पार्कले सेन्ड गरेको एड्रेसमा पुग्छ र ऊ ड्युटीमा आएकोले दुई पनि खुसी छन् त्यही बेला त्यो सस्पेक्टेड आफ्नो गाडी लिएर निस्कन्छ भने उनको टिमले पनि उसलाई पछ्याउन सुरु गर्छन् उसलाई पछ्याउँदै उनीहरू यो अनकन्टा ठाउँमा आइपुग्छन् जहाँ त्यो ह्युन बे कसैलाई भेट आएको रहेछ तर यिनीहरू भित्र छेर्न साथ हिउँदे र उसलाई भेट आएको त्यो मान्छे भागिहाल्छन् ह्युन बे जसो तसो समातिन्छ भने यता जिनिसुले पनि त्यो अर्को मान्छेलाई समाति सकेको छ तर उसको अनुहार देखेर जिनिसु सक हुन्छ किनकि हिउँदेला भेट्न आएको यो मान्छे अरू कोही नभए जिनिसुको दाइजिन जिनसँग रहेछ अनि यसै क्रममा लिहुनले भने हिउन बेको कारको डिक्कीमा एक महिलालाई पाउन् जो जीवित थिइन् यानि कि हिउन बेले त्यो महिलालाई किडनेप गरेको रहेछ अब त्यो महिलालाई एम्बुलेन्समा हस्पिटल पठा भने पुलिस स्टेशनमा ह्युन बेसँग सोधपुछ गरिँदैछ तर हिउन स्वीकार्न तयार छैन कि त्यो हुनको मर्डर उसले गरेको हो भनेर अर्को रुममा जिनिसु र जिन्सङ रहेछन् त्यहाँ जिनिसुले तश्न गर्छ हिउन बे जस्तो खराब मान्छेलाई तिमीले किन भेटेको अनि हिउन कारमा भेटिए कि ती महिलाको हुन् तर जिन्सङ केही बताउन तयार थिएन अघि जिनिसुले यो पनि बताउँछ कि पब्लिकेसन पार्टीको सिसिटिभी फुटेज आफूले चेक गरेको थियो भनेर यसको मतलब तिमीले म विश्वास गर्न छोड्यौ भने जिन्सङले सुनाउ जिनिसुले पनि भनिदिन्छ त्यो तिमी थियो जसले सुरुमा मसँग बोल्यौ त्यसै बेला त्यहाँ जिन्सङको लागि भनेर लयरहरूको टिम आउँछ पछि जिनिसुले लिहुनलाई पब्लिकेसन पार्टीको सिसिटिभी फुटेज देखाउँछ जसमा जिन्सङले विक्रिम देहुनको कलर समातेको थियो र त्यति बेला त्यहाँ हिजा पनि उपस्थित थिइन् यो देखेर लिहुनले यस फुटेजलाई तिमीले कहिले फेला पार्यौ भनी सोचिन् र उसले हिजो भनी जवाफ दिन्छ उसले फेरि सोचिन् बिहान किन देखाएन यो फुटेज उसले भन्छ किनकि यो केस सँग चिनको कुनै सम्बन्ध नहोस् भन्ने चाहन्थे र सायद अझ पनि यही चाहन्छु अनि उसको यस्तो जवाफले उनको मनमा चिसो पस्छ कतै जिनिसुले ड्युटीलाई भन्दा पहिले परिवारलाई प्राथमिकता दिने हो कि भनेर त्यसैले उनले त्यो उनको यो मर्डर केसबाट उसलाई आउट गर्ने कुरा गर्छिन् तर जिनिसुले भनिदिन्छ सत्य म पनि जान्न चाहन्छु र मेरो परिवारमा त्यस्तो कुनै सिक्रेट छ भने त्यसलाई रिभ्य मैले गर्नेछु अब मिस्टर हालले चिनसाङसँग सोधपुछ गर्न थाल्छन् र तब जिन्सङले बताउँछ कि पब्लिकेसन पार्टीमा फर्स्ट टाइम मेरो भेट देहुनसँग भएको थियो तर पछि त्यही पार्टीमा उसले मेरी ममसँग मिसबिहेभ गरेपछि मेरो सानो झडप पनि परेको थियो उसँग पछि मैले ममसँग देहुनको बारेमा सोध्दा ममले बताउनु भएको थियो कि उहाँलाई देहुनले ब्ल्याकमेल गर्थ्यो भनेर मिस्टर हानले ब्ल्याकमेलिङको कारण सोध्दा जिन्सङले फेरि बताउँछ केही वर्ष पहिले मेरी ममको अफेयर थियो यो सुनेर लिहुनले सोचिन् कि त्यो देहुन हो जोसँग उनको अफेयर थियो तर जिन्सङले भन्छ कि नाइ कलेजमा देहुन ममको सिनियर थियो त्यसैले उहाँ दुई बिच सामान्य चिनजान मात्र थियो भनेर फ्ल्यास ब्याकमा देखाइन्छ जहाँ हिजाले आफ्नो अफेयरको बारेमा जिन्सङलाई बताउँदै उनको अफेयरको बारेमा थाहा पाएको देवनले कसरी पैसाको लागि उनलाई ब्ल्याकमेल गर्थ्यो भने जिन्सङलाई सुनाएकी थिइन् त्यही बेला उनलाई अनोन नम्बरबाट कल आउँछ जसलाई रिसिभ गरेर हिजाले मियोनको किडनेप भएको कुरा जिन्सङलाई बताउँछिन् अनि मियोन त्यही महिला हुन् जसलाई सस्पेक्टेड मर्डर कारमा भेटिएको थियो र मियोन र हिजा साथी रहेछन् अब यहाँ जिन्सङले मिस्टर बताउँछ कि मिओललाई ह्युन कैदबाट छुटाउन नै म ह्युन भेट्न गएको थिएँ भनेर अघि तेहुनको हत्याको बारेमा सोध्छन् तर जिन्सङ आफूलाई यस बारे केही थाहा नभएको बताउँछ तब हालले उसक ममसँग पनि केही सोधपुछ गर्न चाहेको बताउँछन् तर जिन्सङ मम अहिले हस्पिटलमा आप्या एडमिट रहेको बताउँछ र त्यस लगतै ऊ आफ्नै मान्छेहरूको साथमा घरतिर लाग्छ यता पार्क सोधपुछको लागि मिओनलाई भेट्न हस्पिटल आएको हुन्छ जहाँ पनि यही बताउँछिन् कि हिजोको पुरानो अफेयरको बारेमा ताबाट थाहा पाएर देहुलले उनलाई ब्ल्याकमेल गर्थ्यो भनेर तब पार्कले उनको अफेयरको कोसँग थियो भने सोद्धा मियोले बताउँछन् हिजाको त्यो बोय कोरियामा छैन भनेर अघि मियोनले अझ थाप्छिन् देहुनको ब्ल्याकमेलिङबाट हिजा हैरान परेकी थिइन् त्यसैले उनको हेल्प गर्न नै मैले हिउन बेला हायर गरेको थिएँ ताकि देहुनले हिजालाई ब्ल्याकमेलिङ गर्न छोडोस् भनेर तर देहुललाई मार्ने अर्डर आफूले हिउन बेला नदिएको भनी मियोनले बताउँछिन् त्यसैले त अर्को दिन हिजाको घर अघि नै देहुनले आफ्नो प्राण त्यागेको थाहा पाउन साथ मियो ह्युन बेको घरमा गए उसलाई मजाले थर्काएकी रहेछन् कि मैले धम्काएर छोड्न पनि अर्डर दिँदा पनि किन तैले देहुललाई मारिस भनेर तर हिउनबे र उसको भाइले आफ्नो गल्ती स्विकार्नुको सट्टा उल्टे मियनलाई चोट पुऱ्याएर उसलाई किडनेप गरेका रहेछन् ताकि मियनको युज गरेर हिजा मार्फत पैसा ढुट्न सकियोस् भनेर अर्कोतिर जिनिसुले मिस्टर चोईसँग हिजाको अफेयरको बारेमा सोद्धा मिस्टर चोईले बताउँछन् त्यो कुरालाई बितेको पाँच वर्ष भइसकेको छ तब उसले फेरि प्रश्न गर्छ केटाहरूलाई उनको अफेयरको बारेमा थाहा छ अनि चोइले देहुनलाई आफूले नचिन्ने बताए पनि उनको हाउभावले प्रश्न पार्दै थियो चिनिसुसँग उनले केही न केही कुरा लुकाएका छन् भनेर अर्को दिन नै थाहा हुन्छ कि देहुनको मर्डरमा ह्युन बे साथ दिएको उसको भाइ देश छोडेर भागिसक्यो भनेर जेलमा ह्युन पनि यो खबर पाउँछ र ऊ खुसी थियो भने अब त ऊ आफ्नो क्राइम कन्फ्युसनको लागि पनि तयार हुन्छ त्यसैले उसलाई कन्फेसन रुममा ल्याइएको हुन्छ उसले कि मियोनले त्यो ह्यान्डल गर्ने काम सुम्पन त्यसै रात हामी त्यो सुनसान ठाउँमा भेटेका आफ्नो प्रस्ताव ह्युनबेको सामु राखेको रहेछ भने हान्सु ग्रुपको चेयरमेन कि वाइफको विरुद्ध आफूसँग ठुलो एभिडेन्स रहेको कुरा पनि उसले बताएको थियो तब झिनिसुले त्यो एभिडेन्स के थियो भने हिउनबेलाई सोध्छ र जवाफमा उसले बताउँछ कि हिजाको अफेयर प्रुभ गर्ने तस्विर थियो तर हामी देख्छौँ त्यसलाई देहुनले ते उसलाई एभिडेन्सको रूपमा एक कागज देखाएको थियो जसलाई देखेर ह्युनबेको नियत बदलिएको रहेछ र रह देहुनको हातबाट त्यो कागज लिन साथ हिउन उसको बडीमा चक्कु रोपेको थियो भने देहुन तिनीहरूको आँखा चलेर त्यस्तो घाइते अवस्थामा त्यहाँबाट भागेको थियो अनि वर्तमानमा जिनीसुले प्रश्न गर्छ त्यो घाइते दे अवस्थामा देहुन किन चियामेनको घर गएको थियो त तर ह्युनबेले बेले आफूलाई यसबारे केही थाहा नभएको बताउँछ लेहुनलाई पुरा विश्वास छ ह्युनबेले बेले अझ पनि पुरा कुरा बताएको छैन भनेर त्यसैले उनले उसको क्राइम पार्टनर जो देश छोडेर भागिसक्यो त्यसको बारेमा कुरा निकाल्छन् तर ह्युन बेले देहनको शरीरमा चक्कु रोप्ने म थिए त्यसैले हत्यारा म हो र यो केस यही क्लोज भएको कुरा गर्छ अघि उसले एक एड्रेस दिन्छ जहाँ गएर चेक गर्दा त्यहाँ त्यो चक्कु भेटिन्छ जसको युज गरेर ह्युन बेले देहुनको हत्या गरेको थियो ह्युन बेले आफ्नो अपराध कन्फ्युज गरेकोले र उसको विरुद्ध प्रमाण फेटिएकोले देहुनको केसलाई रेप अप गर्ने निर्णय मिस्टर हानले सुनाउँछन् तर लिहुनलाई आज पनि यही लाग्दैछ कि वास्तविक ह्युनबे नभए हिजा हुन् भनेर तर हिजाको विरुद्ध केही प्रमाण नरहेकोले देहुनको मर्डर केस अब चाँडै रेप अप हुनेछ अब हामी जिन्सङलाई देख्छौँ यहाँ उसले त्यो दिनलाई याद गर्दैछ जुन दिन ऊ हिउन बेला भेट्न गएको थियो र तब हामीले थाहा पाउँछौ त्यस दिन जिन्सङले ह्युन बेको अकाउन्टमा करोडौं पैसा ट्रान्सफर गरिदिएको रहेछ र त्यो पैसा उसले मियोनलाई ह्युन बेको गैदबाट मुक्त गराउन मात्रै होइन त्यो एभिडेन्सको लागि पनि गरेको रहेछ जुन एभिडेन्स हिउन बेलु देहुनबाट लिएको थियो त्यहाँ हिउन बेले उसकै सामय एभिडेन्स रहेको त्यस कागजलाई जलाएको रहेछ तर त्यस कागजमा त्यस्तो के लेखिएको थियो त्यसको बारेमा त हामीलाई पछि नै थाहा हुनेछ तर जिन्सङलाई यी कुराहरूले भित्रभित्र खाइरहेको थियो अर्कोतिर पब्लिकले ले चियामेनको विरुद्ध नाराबाजी गर्न थालेका छन् त्यसैले यो, का यो सबको कारण उनी तनावमा आउँछन् तब चियामेनलाई त्यो उनको मर्डर केसको इन्भेस्टिगेसन सकिएको खबर मिल्छ अनि उसको केस रिपोर्टलाई हेरेर त चियरमेन गहिरो सोचमा डुब्छन् जिन्सङ आफ्नो मम्मी हिजालाई भेट्न हस्पिटल आएको हुन्छ जहाँ हिज खुसी हुँदैछिन् कि उनको कोसको इन्भेस्टिगेसन सकियो भनेर तर जिन्सङले भन्छ थाहा छ त्यो मान्छे देहुन को हो भनेर अनि म सानो हुँदा मदिराको नसामा तपाईँले उसको बारेमा कुरा गर्नुहुन्थ्यो र यो सुनेर हिज सक हुन्छ उता पुलिस स्टेशनमा जिनिसुले देहुनको कारमा भेटिएको तस्विरहरूलाई देख्छ जुन तस्विर एक बच्चाको थियो र तस्विर हेर्दै जाँदा तस्विरको यो बच्चा जिन्सङ हो भनेर उसले थाहा पाउँछ तर देहुनको कारमा जिन्सङ सानो हुँदाका यी तस्बिरहरू भेटिनुको कारण भने उसले बुझ्न सक्दैन र तब उसको चाहिँ यस तस्विरको पछि लेखिएको वाक्यमा पढ्छ त्यहाँ लेखिएको थियो मेरो छोरा ठुलो भइसकेछ र कता कता उसको अनुहार मसँग मिल्दो पनि रहेछ यो पढेर जिनिसो सक हुन्छ कि जिन्सङ तेहुनको छोरा हो भनेर सिन हस्पिटलमा सिफ्ट हुन्छ त्यहाँ जिन्सङले तेहुनलाई मार्न अर्डर दिने तपाईँ नै होइन भने सोता हिज पाते हुन्छ आफ्नो अपराध स्विकाटन उसले भन्छन् मैले मा त्यस्तो मात्र तिम्रो लागि गरेको हो छोरा कतै उसले तिमीलाई चोट पुर्याउँछ कि भनेर तब जिन्सङले भन्छ तर मम त्यो मान्छे तेहुन मेरो लोजिकल ड्याड हो र तपाईँ हिज पनि झर्किन्छन् कि तिम्रो ड्याड मात्र चेयरमेन हुन् अनि यहाँ हामीलाई थाहा आउँछ कि एभिडेन्सको रूपमा रहेको थियो कागज डिएनए रिपोर्ट रहेछ जसमा प्रश्न लेखिएको थियो त्यो हुन् जिन्सङको बायोलोजिकल फादर हो भनेर यहाँ हिज उसलाई सम्झाउ छोरा त्यो नराम्रो समयको अन्त्य भइसक्यो त्यसैले अब तिमी पनि मुभन हुनु तर जिन्सङले बताउँछ मम केही सकिएको छैन किनकि तपाईँ र मैले हाम्रो बर्बादीको डोका खोलिसक्यौ त्यसैले मम यो त बस शुरूवात हो ममलाई यति चेतावनी जङ त्यहाँबाट निस्कन्छ कुरा, कुरा मिस्टर चोईलाई बताउँछन् यता जिनिसु हिजालाई भेट्न हस्पिटल आएको हुन्छ जहाँ उसले हिजसँग सिधै कुरा गर्छ कि तपाईँले नै देहुनको मर्डरको लागि अर्डर दिएको हुनु पर्छ किनकि जिन्सङ देहुनको छोरा हो यो सुनेर हिजाको अनुहारको रङ ओड्छ जसलाई देखेर जिनिसुले पनि बुझ्छ उसको शङ्का सही रहेछ भनेर उसले अघि भन्छ उनको केसको इन्भेस्टिगेसन रिओपन हुनेछ र यो पटक तपाईँ पक्कै अरेस्ट हुनुहुनेछ तब हिज परिवारको बाहनामा उसलाई त्यस्तो गर्नबाट रोक्न खोज्छिन् तर जिनिसुमा उनको कुराको केही असर नभएपछि उनले फेरि भन्छन् यदि सत्य बाहिरियो भने जिन्सङ माथि के भितला जिन्सङको नाम सुन्न साथ जिनिसुको पाइला रोकिन्छ र उनी भन्दै थिइन् मलाई थाहा छ तिमीले मलाई घृणा गर्छौ तर यसमा जिन्सङको के गल्ती छ र हिज अब उसको सामु झुकेर जिन्सङको लागि भए पनि सत्यलाई कुपेर बिन्ती गर्छिन् र थियो, एकछिनमा जु हस्पिटलबाट निस्केर किनकि सानोमा यसरी नै बल फालेर जिन्सङले जिनिसुतिर आफ्नो पहिलो कदम चालेको थियो आज पनि दुई दाजुभाइ एकसाथ त छन् तर मनमा अनेक कुरा गुम्स्याएकोले होला मौन छ आज दुई उता मिस्टर चोइले चियामेनलाई बताउँछन् कि जिन्सङको अकाउन्टबाट करोडौँ पैसा आफ्नो ट्रान्सफर भएको छ भनेर चोइले अझ थप्छन् त्यो हुन जिन्सङको बायोलोजिकल फादर हो र सायद यो कुरा थाहा पाएर जिन्सङले नै त्यो हत्या गर्न अर्डर दिएको होला भने चोइले शङ्का गर्छन् तब चियामेनले पनि भन्छन् हत्याको अर्डर जसले दिए पनि सत्यलाई लुकाएर जिन्सङले गल्ती गरेकै हो त्यसैले हान्सु ग्रुपको चियामेन जिन्सङलाई बनाउने गल्ती अब मैले गर्न सक्दिनँ अब पुलिस स्टेशनमा जिनिसुले आफ्टर रेजिग्नेसन लेटर लिहुनको हातमा दिन्छ यो देखेर लिहुन अचम्म पढ्छन् तर जिनिसुले मात्र जिन्सङको लागि यस्तो कदम क्यान्डिडेसीबाट उनले रिजाइन रि भनेर उडाउँछ यता घरमा चिनिसो आफ्नो कि तब त्यो बल उफ्रदै तल जान्छ जसलाई लिन ऊ तल भर्याङमा झर्दा त्यो एक सिडीको काठलाई उक्किएको देख्छ अनि त्यस काठलाई खोल्दा त्यहाँभित्र उसले औषधिको एक डिब्बा पाउँछ जो स्लिपिङ पिल्स थियो तब उसको कानमा त्यस दिन सामेलले भनेको कुरा गुन्जन छ कि तिम्रो दिमागमा उब्जेका ती हरेक प्रश्नको जवाफ एकदिन अवश्य तिमीले पाउनेछौ तर यो समय तिमीले लुकाएका ती क्यान्डीहरूलाई खोज्ने बेला हो त्यस दिन उसले सामेलले भनेको यो कुरालाई बुझेको थिएन तर आज उसलाई पास्टको एक घटना याद आउँछ र फ्ल्यास ब्याकमा देखाइन्छ कि एक रात ममले स्लिपिङ पिल्स खाएको देखेर सानो जिनिस उसले सोधेको थियो मम त्यो के हो, हो, हो। तब उनले बताएकी थिइन् यो मेरो औषधि हो तर तिमीले यो औषधिलाई हात नलगाउनु किनकि यो औषधि धेरै खाइयो भने मरिन्छ मरिने कुरा सुनेर डराएको जिनि अर्को दिन नै ममको त्यो स्लिपिङ पिल्सलाई भर्याङमा लुकाइदिएको रहेछ भने अर्को सिसाको डिब्बीमा औषधिको रूपमा ममको लागि ती क्यान्डीहरू भरेको रहेछ अनि पछि ममले आफ्नो औषधिको बारेमा सोध्दा त्यो औषधिलाई आफूले फालिदिएको भने उसले जवाब दिएको रहेछ उसले अझ भनेको थियो त्यो औषधि खाँदा मरिन्छ भनेर तपाईँले नै भन्नुभएको थियो अनि फेरि त्यस्तो ज्यान लिने औषधि तपाईँले किन खानुभएको यति भनेर ममलाई उसले त्यो क्यान्डीले भरिएको डिब्बा दिएको रहेछ जसमा उसले प्रेसक्रिप्सन पनि लेखिदिएको थियो कि दिनमा एक टाइम मात्र खानु नत्र धेरै खानु भयो भने क्याभिटी हुनेछ अनि छोराको यो काम देखेर खुसी भएकी थिइन् तर त्यही बेला ढोकामा डोरबेल बसेको थियो वर्तमानमा जिनेसुले पास्टको यही कुरालाई याद गर्दैछ र यहाँ उसले लिहुले भनेको कुरालाई पनि सम्झन्छ उसले बताएकी थिइन् उसकी मम डिप्रेसनमा थिइन् र स्लिपिङ पिल्सको ओभर डोज लिएर आत्महत्या गरेकी थिइन् भनेर रातारात चिनेसु चियामेन बसेको भेलामा पुग्छ जहाँ चियामेन छोरालाई देखेर खुसी हुँदै उसको सामुड्रिङको प्रस्ताव राख्छन् तर जिनिसुले आज पनि उनीसँग फेरि त्यही प्रश्न गर्छ तपाईँले किन मेरो मेमोरी इरेज गरिदिनु भएको थियो यो सुनेर अचम्म परेका चियामेनले उसको यो प्रश्नको जवाफ आफूले पहिले दिइसकेको बताउँछन् र तब जिनिसु आँखाभरि आँसु बनाउँदै भन्न थाल्छ ममको मृत्यु स्लिपिङ पिल्सको ओभरडोजले भएको थियो तर उहाँसँग त स्लिपिङ पिल्स नै थिएन किनकि उहाँको स्लिपिङ पिल्स मैले लुकाइदिएको थिएँ यो सुनेर चियामेन अचम्म पर्छन् तर अघि फेरि जिनिसुले ममले हातमा हत्या गर्नु भएको थिएन भन्दै चियामेनलाई प्रश्न गर्छ ममसँग तपाईँले के गर्नु भएको थियो यानि कि झिनिसु आफ्टी ममको हत्याराइनलाई ठहराउन खोज्दैछ बिसाएर चियामेनले उसको यस्तो घिनलाग्दो आरोपलाई नकार्दै भन्छन् त्यति ती बेला तिम्रो बारेमा थाहा पाउन साथ मैले हिजालाई डिभोर्स दिने तयारी समेत गरेको थिएँ ताकि मैले तिमी ती र तिम्री ममको साथमा नयाँ जीवनको सुरुवात गर्न सकु भनेर तर झिनिसुले चियामेनको यो कुरामा विश्वास गर्दैन र सत्य कुरा बताउन भने उनीसँग रिक्वेस्ट गर्छ तर चियामेनले पनि भनिदिन्छ छन् सत्य मैले बताइसके अब त्यसमा विश्वास गर्नु या नगर्नु त्यो तिम्रो चोइस हो अब निराशताका साथ चिनिसुट निस्कन्छ र भित्र चेयरमेन पनि दुखी छन् भोलि बिहान हामी चेयरमेनलाई देख्छौँ जो आजसम्म पनि त्यस चेयरमा निदाइरहेका छन् तर एकजना स्टाफहरूलाई जगाउन आउँदा थाहा हुन्छ चेयरमेन अब यस दुनियाँमा छैनन् भनेर इन्भेस्टिगेसनको लागि अब तुरुन्तै सियोल पुलिस फोर्स आइपुग्छन् भने फरेन्सिक एक्सपर्ट युन पनि आएकी थिइन् तर लिहुनको टिम होस् या चेयरमेनको फ्यामिली कसैले थाहा पाएको छैन चेयरमेन रहेनन् भनेर हामी जिनिसुलाई ममको पच्चिस वर्ष केसलाई र तब उसले थाहा ममको केसको इन्चार्ज लिहुनको ड्याड थिए भनेर अब लिहुन पनि अफिसमा आइपुग्छन् तर जिनिसुलाई यति बिहानै यहाँ देखेर उनी अचम्मै पढ्छन् तब जिनिसुले उनी हेल्प माग्दै आफ्ने ममको हत्या भएको बताउँछ किनकि ममको स्लिपिङ पिल्स छ उसले लुकाइदिएको थियो उसले भन्छ त्यस दिन घरमा कोही आएको थियो तर मलाई याद छैन त्यो व्यक्ति को थियो भनेर र यति भनेर उसले आफ्नो ममको केस चेक गरिदिन भने उनीसँग रिक्वेस्ट गर्छ त्यही बेला त्यहाँ सियोल पुलिस स्टेशनबाट केही अफिसर आउँछन् र यी अफिसर मार्फत चेयरमेनको निधनको बारेमा त पाएर चिनिसु सुन्ने हुन्छ अघि ती अफिसरले भन्छन् कि चेयरमेनले आत्महत्या भएको हो उहाँको रक्सीको ग्लासमा स्लिपिङ पिल्स पाइएको छ यो सुनेर त चिनीसु छाकाबाट खसे जस्तै हुन्छ अनि बाहिर निस्कने बेला त्यहाँ मिडियाको थामी नसक्नु गुइसो थियो जसले चिनीसुसँग अनेकौं प्रश्न सोध्दै थिए तर ऊ केही ही बोल्ने स्थितिमा थिएन उसलाई लिन मिस्टर चोय त्यहाँ आइसकेका थिए त्यसैले टिमले मिडियाबाट जोगाउँदै उसलाई कारमा बसालिदिन्छन् भने चोयले पनि रफ्तारमा कार अघि बढाउँछन् यता जिन्सङ पनि चियामेनको बारेमा थाहा पाएर टुटेको छ भने हिजा पनि आफूलाई सम्हाल्न सकेकी छैन साँझमा चियरमेनको फ्युनेरलको तयारी गरिन्छ जहाँ हिजा रन्किँदै आएर चिनिसुको गालामा एक थप्पड लगाउँछिन् यति मात्र होइन ऊ माथि चियामेनको हत्याको आरोप समेत लगाउँछिन् तर चिनिसुले पनि आफ्नो डिफेन्समा एक सप्ताह किनकि कही न कहीँ जा मान्दैछ आफ भने अर्डर पनि दिन्छ उसले र आफूले चाहिँ ममको त्यस्तो व्यवहारको लागि जिनिसुसँग माफी माग्छ साथमा गिल्टमा डुबेको जिनिसुलाई उसले सम्हाल्ने कोसिस पनि गर्छ अब यस फ्युनेरलमा बिजनेस वर्ल्डका काठु हस्तीहरू सामेल हुन्छन् भने जिनिसुको यो दुख माल पार्क र यो पनि सामेल भएका छन् फ्युनेरल पछि जिनिसु मेन को रुममा आउँछ जहाँ त्यो कम्पासलाई देखेर उसको मानस पटलमा त्यो पुरानो याद फेरि ताजा भएर आउँछ अघि त्यस ड्राई खोल्दा त्यहाँ उसले एक बक्स पाउँछ जसलाई खोलेर हेर्दा त्यसमा उसकि ममको तस्विर र एक नेकलेस थियो अनि त्यस तस्विरको पछाडि चियामेनले जिनिसुकी ममको लागि एक मेसेज पनि लेखेका रहेछन् त्यहाँ लेखिएको थियो हामीले सँगै बिताएको त्यो समय सनसाइन इभन त्यो हावा पनि मेरो लागि अविस्मरणीय छ हाम्रो साथ छोटो थियो तर त्यो छोटो साथमा पनि तिमीले मलाई धेरै खुसी थियो मलाई थाहा छ धेरै ढिला भइसक्यो तर प्लिज मलाई एक चान्स दियो किनकि म तिमीसँग बुढो हुन चाहन्छु र हाम्रो छोरा जिनिसुको राम्रो ड्याड बन्न चाहन्छु यो पढेर जिनिसुको आँसुले भरिन्छ उसले बल्ल बुझ्दैछ ड्याडले उसके ममलाई कति माया गर्थे उसले आफ्नो छोरा मान्न कति तत्पर थिए भनेर तर ऊ साथै ड्याडबाट तर्किरह्यो जसको लागि जिनिसु आज पछुत आउँदैछ अर्को दिन लियोन फरेन्सिक ल्याबमा आएकी हुन्छन् जहाँ यौन ला उसले सोच्छिन् कि छिया मिनको लास आसपास स्लिपिङ पिल्स या त्यसको बोतल पाइएको थियो कि भनेर तर यन त्यस्तो केही नभेटिएको बताउँछन् र यो कुरा लिहुनलाई अनौठो लाग्छ यता घरमा चियामेनको लहरले जनसङ्ग र जिनिसुलाई चियामेन विल सुनाउँछन् तर सम्पत्तिमा चासो नभएकोले होला यो सबको जिम्मा चिनसाङलाई सुम्पेर जिनिसु बाहिर निस्कन्छ र यसले सेन लिहुन र उनको ड्याडमा सिफ्ट हुन्छ त्यहाँ उनले ड्याडलाई सोच्छिन् कि जिनिसु कि ममको केस इन्भेस्टिगेट गर्दा घटनास्थलमा के तपाईँले स्लिपिङ पिल्स या त्यसको डिब्बा पाउनु भएको थियो जवाफमा ड्याडले पनि नभेटियो को बताउँछन् कोी कि जिनिसुको ड्याड मम दुबईको केस उस्ता छ किनकि दुबईको मृत्यु स्लिपिङ पिल्सको मृत्युले भएको हो जबकि घटनास्थलमा दबाई बोतल केही भेटिएको थिएन लिहुनको यस्तो कुरा सुनेपछि ड्याड पनि यस विषयमा सोच्न बाध्य हुन्छन् त्यही बेला लिहुनलाई जिनिसुको मेसेज आउँछ जो उनीसँग भेटेर कुरा गर्न चाहन्थ्यो त्यसैले उनी एक रेस्टुरेन्टमा उसलाई भेट्छिन् जहाँ जिनिसुले बताउँछ त्यस ड्याड र म बिच ममको विषयमा कुरा भएको थियो मैले ड्याडलाई बताएको थिएँ ममले आत्महत्या गर्नु भएको थिएन भनेर जिनिसुले अझ थाप्छ ममको मृत्युको कारण मैले ड्याडलाई मान्थे तर म मा गलत रहेछु किनकि पच्चिस वर्ष अघि ड्याड त हिजालाई डिभोर्स दिएर मेरी मम र मसँग नयाँ जीवनको सुरुवात गर्ने सोचमा हुनुहुन्थ्यो तब लिहुनले पनि भनिदिन्छन् तिम्रो ड्याड र मम दुवैको केसलाई हामीले रिइन्भेस्टिगेट गर्नेछौ त्यसैले तिम्रो मेमोरीलाई रिस्टोर गर्ने कोसिस गर भने जिनीसुलाई सल्लाह पनि दिन्छन् किनकि पच्चिस वर्ष अघिको त्यो रात उसको घरमा आएको त्यो मान्छे नै उसकि ममको हत्यारा हुन सक्छ लिहुनले अझ मैले तिम्रो रेजिग्नेसन लेटर अझ सबमिट गराएको छैन त्यसैले तिमी अझ पनि हाम्रो टिमको मेम्बर हौ अर्को दिन हान्सु ग्रुपमा मिटिङ राखिन्छ किनकि चेयरमेनको मृत्युको कारण कम्पनीको स्टक प्राइस खर्तो अवस्थामा छ त्यसैले बोर्ड मेम्बरले भाइस चेयरमेन जिनसँगलाई हान्सु ग्रुपको लिडर बनाउने कुरा गर्दै थिए तर यो कुराले मिस्टर छोई कति खुसी छैनन् किनकि चेयरमेन चाहँदैनथे जिनसँग हान्सु ग्रुपको लिडर बनोस् भनेर त्यही बेला छोईलाई लिहुनको कल आउँछ जसलाई रिसिभ गराउने बाहिर आउँछन् र फोनमा लिहुनले सोचेन् चियामेनले स्लिपिङ पिल्स लिने गर्नुहुन्थ्यो चोइले भन्छन् तर चिया हिजाले गर्दै आएकी छिन् भनेर अघि मिस्टर चोइले सोच्छन् चियामेनको हत्या भएको हो र तब लिहुले हत्याको सम्भावना धेरै रहेको बताउँछिन् यता जिनिस उस साइकाइट्रिस्ट युकिङलाई भेट्न जेलमा आएको हुन्छ जहाँ उसले आफ्नो ममको मृत्युवाला दिनको मेमोरी रिस्टोर गर्न चाहेको बताउँछ तब युकिङले पनि हिप्डोटाइज मार्फत उसलाई पास्टमा लैजान्छन् नभ पुलिस स्टेसनमा सिफ्ट हुन्छ जहाँ लियोनको टिमले हिजा र उनको छोरा जिन्सङलाई सस्पेक्टेड मर्डरर मान्दैछन् त्यही बेला जिनिसु आएर बताउँछ कि मेरी ममको मृत्युवाला दिन घरमा हिज आएकी थिइन् जसले मेरी मम माथि बलको प्रयोग पनि गरेकी थिइन् यसपछि के भयो त्यो त जिनिसुलाई याद छैन तर ऊ पक्का भइसकेको छ उसकी ममको हत्यारा हिजा हुन् भनेर रा। रातमा जिनिसुलाई मिस्टर चोइको साथमा देखाइन्छ जहाँ जिनिसुले चोइलाई पनि बताउँछ कि पच्चिस वर्ष अघिको त्यो दिन हिजा मेरो घरमा आएकी थिइन् तब चोइले पनि बताउँछन् त्यो समयमा चेयरमेन हिजालाई डिभोर्स दिने तयारीमा थिए र यसबारे हिजाले थाहा पाउन साथ उनी कसैलाई नबताई तिम्री ममलाई भेट्न गएकी थिइन् अघि ड्याडलाई थाहा थियो चिनसँग उहाँको छोरा होइन भनेर तब चोइले सत्य बताउँछन् कि हिजासँग बिहे गर्नु अघि नै चेयरमेनलाई त्यो कुरा थाहा थियो वास्तवमा हिजासँगको बिहेलाई चेयरमेनले एक बिजनेसको रूपमा मात्र हेरेका थिए त्यसैले हिजाको अर्कै लभर छ भन्ने थाहा आउँदा आउँदै पनि चेयरमेनले उनी बिहे गर्ने डिसाइड गरेका थिए र त्यसै दौरान चेयरमेनलाई था थाहा भएको थियो हिजा प्रेग्नेन्ट छ भनेर तर पनि चेयरमेनले अर्काको नासो रहेको त्यो बच्चा कि स्वीकारे जिनिसुले प्रश्न गर्छ त्यसो भए हिजालाई डिभोर्स दिने निर्णय ड्याडले किन गर्नु भएको थियो त जवाफमा चोइले भन्छन् किनकि की त्यति बेला चेयरमेनले थाहा पाउनु भएको थियो उहाँको आफ्नै छोरा छ भनेर अनि यो सुनेर जिनिसको मन अमिलो भएर आउँछ अर्कोतिर पार्कले चियामेनको घरको स्टाफसँग सोधपुछ गरी थाहा पाउँछ कि चेयरमेनको हत्या वाला गर माँ इजार रा। पार मते रात यस घरमा हिज र चिनसाङ दुबै थिए भनेर त्यहाँ पार्कले मध्ये रातमा छोरा मध्ये कुनै एक बाहिर निस्किएका थिए कि आफूलाई यस बारे थाहा नभएको कुरा स्टाफले बताउँछि यता युजिनले चियामेनको घर बाहिरको सिसिटिभी चेक गरेर पत्ता लगाउँछ कि चियामेनको मृत्युवाला रात रातिको एक बजे कोही को घरबाट निस्किएको थियो भनेर तर कारमा सवार मान्छेको अनुहार भने प्रष्ट देखिँदैन अघि उनले मिस्टर चोइलाई कल गरी उनीसँग फेवा माग्छिन् र तब छोईले पनि चिन्सङको कार्य रिपेयर गर्ने त्यस कारको ड्यास क्याम चेक गर्छन् तर त्यसमा एसडी कार्ड थिएन र अघि लियोन उनीसँग मागेको फेवा पनि यही रहेछ त्यसैले उनले लियोनलाई कल गरी बताउँछन् ड्यास क्याम्पबाट एसडी कार्ड निकालिसकेको रहेछ अनि यो सुनेपछि जिन्साङ प्रतिको लियोनको संख्या झन बढ्छ त्यही राजनसङ्ग र जिनिसु पनि भेटिन्छन् त्यहाँ जिनिसुले मेरी ममको हत्या भएको थियो भनी बताउँदा जिन्सङ सक हुन्छ अघि जिनिसुले यो पनि बताउँछ कि त्यो दिन उसको घरमा हिजा खुसेर ममसँग मिसबिहेभ गरेकी थिए भनेर र कल्प्रिट जो भए पनि त्यसलाई यतिकै नछोड्ने कुरा जिनिसुले बताउँदा जिन्सङको मुहार मलिन हुन्छ आखिर जिनिसुको इसारा कोतिर छ भनेर उसले बुझिसकेको छ त्यस लगतै जिन्सङ हिजालाई भेट्न हस्पिटल आउँछ जहाँ उसले प्रश्न गर्छ जिनिसु कि ममको मृत्युवाला दिन के तपाईँ उनीहरूको घरमा जानु भएको थियो मम तर हिजाले छोराको प्रश्नको जवाब दिनुको सट्टा उल्टे उसलाई भन्छन् त्यो रात के तिमीले डाडलाई भेटेको थियो वास्तवमा चियरमेनको मृत्युवाला दिन त्यो मध्यरातमा जिन्सङ घरबाट निस्क के को हिजाले देखेकी थिइन् मिन्द्रा नलागेर उनी आफ्नो स्लिपिङ पिल्स लिन आएकी थिइन् तर त्यो बोतलमा एउटा पिल्स थिएन यानि कि चियामेनको हत्या चिनसाङले गरेको हो भने हिजालाई शङ्का हुँदैछ त्यसैले उनी यसरी डराइरहेकी छिन् कहीँ उनको शङ्का वास्तविकतामा बदलने हो कि भनेर तर चिनसाङले त अब बल्ल आफ्नो असली रूप देखाउँछ उसले स्वीकार हान्सु ग्रुपले आफ्नो बनाउन नै उसले चियामेनलाई मारेको हो भनेर उसले अझ भन्छ मैले त मात्र तपाईँको सपना पुरा गर्ने कोसिस गरेको हो आखिर तपाईँ नै त चाहनुहुन्थ्यो महान्सु ग्रुपको लिडर बनू भनेर छोराको यस्तो दानव रूप देखेर हिजा त सक हुन्छ अब जिन्सङ त्यहाँबाट निस्कन्छ भने फ्ल्यास ब्याकमा हामी त्यो रातलाई देख्छौँ जुन रात चियामेनको मृत्यु भएको थियो त्यस रात चियामेनको फिलाबाट जेनिसु निस्किएपछि त्यहाँ जिन्सङ पुगेको थियो जहाँ ड्याडको अघि घोडा टेकेर उसले माफी समेत मागेको थियो तर चियामेनको मन उसको माफीले पग्लिन्न आखिर त्यही हुन् यानि कि जिन्सङको बायोलोजिकल ड्याडको हत्यामा हिजा र जिन्सङको हात छ भनेर चियामेनले थाहा पाइसकेका थिए त्यसैले सजायको रूपमा आमालाई आफ्नो घरबाट निकाल्ने डिसिजन लिएका रहेछन् यहाँ त्यस्तो निर्णय रहेछ रिक्वेस्ट पनि गरेको थियो तर चियामेनले भनेका थिए तिमीहरू दुई आमा छोरालाई मेरो घरमा शरण दिनु नै मेरो जीवनको सबैभन्दा ठुलो गल्ती रहेछ यति भनेर उनी अर्को रुममा गएका थिए र यही मौका छोपेर जिन्सङ उनको ड्रिङ्कमा स्लिपिङ पिल्स मिसाइदिएको थियो जस कारण चियामेनको मृत्यु भयो तर जिन्सङ्ग त्यस्तो कर्तुतको कति पश्चाताप छैन यता पुलिस स्टेसनमा पार्कले कलप्रिट जिनसँग हुन सक्ने कुरा बताउँदा जिनिसु यो कुरामा विश्वास गर्न नसकेर झर्किन्छ र उसले अझ पनि हिजामाथि नै शङ्का गर्दैछ तब लिहुनले भन्छन् हिजाले कार ड्राइभ गर्दिनन् त्यसैले कुरा सिधा छ त्यस रात कारलाई ड्राइभ गर्ने जिनसँग थियो र उसले नै चिया मारेको हुनु पर्छ भनेर तर जिनिसुले उनको कुरामा विश्वासै गर्दैन यता घरमा लिहुनको ड्याडले पनि जिनिसुकी ममको केस रिपोर्टलाई पढ्दैछन् जसमा दुईवटा अनआइडेन्टिफाइड फिङ्गर प्रिन्टको बारेमा लेखिएको थियो अर्को दिन नै उनले त्यति बेला घटनास्थलबाट कलेक्ट गरिएको एभिडेन्सलाई चेक गर्छन् जसमा त्यो अनआइडेन्टिफाइड फिङ्गर प्रिन्टहरू थिए जुन फिङ्गर प्रिन्ट बच्चाको भएकोले त्यति बेला यो दुई फिङ्गर प्रिन्टलाई स्क्यान गर्न मिलेको थिएन किनकि बच्चाको फिङ्गर प्रिन्टलाई सिस्टममा चढाइएको हुँदैन तर आज पच्चिस वर्षपछि यो फिङ्गर प्रिन्टलाई स्क्यान गर्न पठाउने निर्णयले उनको ड्याडले लिन्छन् हस्पिटलमा हामी हिजालाई देख्छौ जो सकको कारण जिउदो लास्ट जस्तै भएकी छिन् तर चिनी सुलाई हिजाको यो नाटक लाग्दै थियो तर डक्टरले हिजाको कन्डिसन सिरियस रहेको बताउँछन् अघि केही दिन अघि भेट्न यहाँ आएको थियो र त्यस दिनबाटै हिजाको यस्तो हालत भएको हो भनेर अनि डक्टरको यस्तो कुराले जिनिसुलाई अचम्ममा पार्छ त्यस लगतै जिनिसु हिजाको पुरानो ड्राइभर किमलाई भेट्न आउँछ र पच्चिस वर्ष अघि जिनिसु कि ममको मृत्युको दिनमा नै हिजाले किमलाई ड्राइभरको जबबाट फायर गरेकी थिइन् अनि किमले त्यस दिनको बारेमा जिनिसुलाई बताउन थालेसँगै फ्ल्यास हामीले पच्चिस वर्ष अघिको त्यो दिनलाई देख्छौँ जुन दिन हिज ड्राइभर किमलाई लिएर एकदमै हतारमा जिनिसुकी ममलाई भेट्न गएकी थिइन् तर त्यो घरमा हुने धेरै बेर भुलेकी थिएनन् त्यसपछि हिज आफ्नै घर फर्किएकी रहेछन् र त्यो रात हिज एक पटक पनि घरबाट बाहिर ननिस्किएको कुरा किमले बताउँछ यो सुनेपछि पछि विश्वास हुन्छ हिज उसकि ममको हत्यारा आएनन् भनेर अघि किमले बताउँछ त्यो रात जिन्सङ बाहिर निस्किएको थियो त्यति बेला मैले उसलाई राइडको प्रस्ताव राखेको थिएँ तर जिन्सङले त्यसलाई टुक्रा एको थियो यहाँ किमले त्यति बेला जिन्साङ कहाँ गएको थियो त्यो त आफूलाई थाहा छैन तर ऊ घर फर्कदा कार एक्सिडेन्टको कारण गाइते थियो र यही नेहुमा हिजाले पच्चिस वर्ष अघि किमलाई फायर गरेकी रहेछन् तर जिन्सङलाई लिएर जिनिसुको मनमा पनि अब कता कता चिसो पसिसकेको छ अर्को दिन हान्सु ग्रुपमा भव्य सेरेमनी राखिन्छ जुन सेरेमनीमा जिन्सङले आफूलाई हान्सु ग्रुपको न्यू चेयरमेनको रूपमा चिनाउँछ त्यहाँ जिनिसु पनि आएको हुन्छ तर जिन्सङ प्रतिको शङ्काले उसलाई भित्र भित्रै खाँदै थियो त्यसैले से सेरिमणि पश्चात नै जिन्साङलाई भेटेर प्रश्न गर्छ पच्चिस वर्ष अघिको त्यो रात के तिमीले मेरी ममलाई भेटेको थियो तब जिन्सङ मौन हुन्छ र परबाट यो सब मिस्टर जोइले पनि हेर्दै थिए अनि एकछिन रोकिएर जिन्सङले उसलाई जवाफ दिन्छ मैले भेटेको थिएन इभन त्यति बेला मलाई त थाहा था पनि थिएन तिमी र तिम्री मम कहाँ बस्थ्यौ भनेर अघि जिन्सङले पास्टलाई बिर्सिएर प्रेजेन्टमा पार्छ भने जिनिसुलाई सल्लाह दिँदा जिनिसुले पनि भनिदिन्छ मेरी ममको अपराधीलाई नभेट्दासम्म म आनन्दले बस्ने छैन

कि ममलाई स्लिपिङ पिल्सको ओभर डोज दिएर मार्ने पनि जिन्सङ नै रहेछ अब रिसमा जिनिसु पनि चाबी जा लिएर जान्छ र उसलाई देखेर अचम्मै पर्छ रन्किएर हिँडेको जिनिसु घरमा आउँदा उदास थियो आखिर जिन्सङको वास्तविकताले आज उसलाई ठुलो चोट पुर्याएको छ जसलाई उसले विश्वास गर्थ्यो भाइ मान्थ्यो त्यसले नै उसलाई अनाथ बनायो उसको सम्पूर्ण खुसी खोसेको रहेछ अब उसले जिन्सङलाई कल गरी आफ्नो घरमा बोलाउँछ त्यसैले जिन्साङ तुरुन्तै उसको घर यता लिहुनले पनि त्यो फिङ्गर प्रिन्ट स्क्यान रिजल्ट हेरेर थाहा पाउनेस कि ममको हत्यारा रहेछ भनेर टेबलमा गन स्टोरेज रुमको चाबी नदेखेर उनी हट बडाउन् नभन्दै गन स्टोरेज रुमबाट गन गायब थियो यानि कि यति बेला जिनिसुसँग गन छ त्यसैले लिहुन चिन्तामा आउँछिन् कतै आवेगमा उसले नराम्रो कदम उठाउने हो कि भनेर घरमा जिनिसु र जिन्सङ एकसाथ छन् त्यहाँ जिनिसुले मेरी ममको हत्या तिमीले गरेको हो भनी सोधा यो पटक पनि जिन्सङले नाइमा जवाफ अनि रिसाएर ऊ जान लाग्दा पछाडिबाट जति बन्दुक र यो पटक बल्ल आफ्नो असलियत देखाउँछ अनि फ्ल्यास ब्याकमा हामी पच्चिस वर्ष अघिको त्यो दिनलाई देख्छौ त्यहाँ घरमा हिजा नसामा धुत भएर स्लिपिङ पिल्स खाएर मर्ने सोचमा थिइन् उनले सानो जिन्सङलाई पनि बताउँछन् तिम्रो ड्याड यानि कि चियामेनले अब हामीलाई घरबाट निकाल्ने छन् किनकि की चियामेनको रियल सन अपेयर भएको छ तब जङ्गले ड्याडले त्यस्तो नगर्ने भनी ममलाई सम्झाउँछ तर हिजाले तिम्रो ड्याड माथि विश्वास नगर्नु भन्दै उल्टे उसलाई भट्काउछिन् नसाको कारण हिजा अचेत हुन्छन् भने केही मौका छोपेर उसले एक मुठी पिल्स आफ्नो पकेटमा हाल्छ अनि ड्याडको त्यो डिभोर्स पेपरलाई देखेर उसले बुझ्छ ममले साँचो भन्दै थिइन् भनेर अनि ममको ब्यागमा जिनिसु र उस ममको एड्रेस देख्न साथ ऊ त्यतैतिर लाग्छ यता घरमा भर्खरै ममले चिनिसुलाई सुताएकी हुन्छन् कि तब अब राति डोरबिल बज्छ तर ढोका बाहिर उभिएको चिन्साङलाई उनले चिन्दिनन् र उसले आफूलाई चियामेनको छोरा बताएपछि मात्रै उनले उसको लागि ढोका खोल्छन् जिन्सङलाई उनले भित्र ल्याउँछिन् त्यहाँ उसले उनलाई बताउँछ मेरी ममलाई डिभोर्स दिने निर्णय लिनु भएको छ तपाईँले ड्याडसँग बिहे गर्नुहुन्छ र यदि त्यस्तो भयो भने मेरी मम त हुनेछ तब सुकी मर्नुहुनेछ आफूले बिहे नगर्ने भने उसलाई विश्वस्त पार्छन् र जिन्संगले पनि उनको कुरामा विश्वास गर्छ तब उनी उसको लागि खाना बनाउन किचनतिर जान्छन् तर त्यही बेला उनको फोनमा जिन्सङले चेयरमेनको मेसेज देख्छ जसमा चियरमेनले लेखेका थिए डिभोर्स सको सम्पूर्ण तयारी मैले गरिसके त्यसैले अब म तिम्रो मन्जुरीको पर्खाइमा छु यो देख्न डराउँछ कतै जिनी सुकी साथ जिन्सङ बिहे गर्न तयार हुने हुन कि भनेर अनि यही डरमा उसले उनको त्यो स्लिपिङ पिल्स जुन कुराबाट अनभिज्ञ उनले पछि त्यस जुसलाई पिउँछिन् जसलाई पिएको केही बेरमा नै उनी ढालछिन् उनको फोनमा फेरि चियरमेनको मेसेज आउँछ जसले आफू केही बेरमा नै यहाँ आइपुग्ने बताएका थिए त्यसैले जिन्सङले उनको बडीलाई घिसार्दै बाथरूममा लैजान्छ पानीले भरिएको बाटमा उनको बडी राखिदिन्छ र घर फर्कने बेला डराएको जिन्सङको सानो एक्सिडेन्ट पनि भएको थियो वर्तमानमा उसले जिनिसुको सामु आफ्नो अपराध स्वीकारिसकेको छ र अब रिसै रिसमा एकअर्कासँग लड्न सुरु गर्छन् यहाँ जिन्सङले स्वीकार ग्रुपको लिडर भन्दा नै उसले जिनिसुको ड्याड मम दुवैलाई मारेको हो भनेर यो सुनेर रिसाएको जिनिसुले पनि ऊ माथि आफ्नो बराज निकाल्छ अनि अघि उसलाई सोध्छ यत्रो वर्षदेखि किन मेरो साइडमा रहेको नाटक गरिस अनि जस्तै जिन्सङले आफूले ऊ दया मात्र खाएको बताउँछ त मर्डर गरेर पनि जिन्सङ अझ पछुताएको छैन त्यसैले त जिनिसुलाई मार्न भने ऊ माथि पनि बन्दुक थाक्छ तर जिनिसुले भन्छ कि त पक्कै डराएको थिइस् सतै ड्याडले त उहाँको छोरा होइन भन्ने कुरा थाहा पाउने हुन् कि भनेर यो सुनेर जिन्सङ निशाप्त हुन्छ तर जिनिसुले अझ थाप्छ सत्य लुकाउनलाई तैले कति क्रूरताका साथ कतिलाई मारिस तर ड्याडलाई त सुरुदेखि नै थाहा थियो त अर्कैको नासो होस् भनेर तै पनि ड्याडले तरी मम अनि तलाई एक्सेप्ट गर्नुभयो त माथि विश्वास गर्नुभयो तर तैले त्यस्तो व्यक्तिलाई नै मारिदिस जिनिसुको यो कुरा सुनेर जिन्सङ ग्लानी महसुस गर्दै थियो किनकि वास्तविकता यही हो ऊ चिया रियल सन होइन भन्ने कुरा कसैले थाहा नपाउ भनेर नै उसले यति धेरै क्राइम कमिट गर्यो अब यही रिग्रेटमा उसले आफ्नो ज्यान लिन आफू माथि बन्दुक ताक्सा तर त्यो गन ऋतो रहेछ र तब जिनिसुले भन्छ त बाँच्छु पर्छ ताकि तेरो पुरा जीवन रिग्रेटमा बितोस् र यही नै तेरो सजाय हुनेछ अब त्यही बेला लिहुनको टिम पनि त्यहाँ पुग्छन् र जिन्सङलाई अरेस्ट गरिन्छ अर्को दिन मिडियाको सामु लिहुनले अनाउन्स गरिदिन्छन् कि हिजो बेलुका नै जिन्सङले आफ्नो सम्पूर्ण अपराध कन्फ्युज गरिसक्यो र पच्चिस वर्ष अघि जिनिसु ममले आत्महत्या गरेकी थिएनन् उनको मर्डर भएको थियो भनेर त्यहाँ बाहिर जिनिसुको भेट लिहुनको ड्याडसँग हुन्छ जहाँ ड्याडले उसँग माफी माग्छन् उसकी ममको हत्यारालाई समात्न पच्चिस वर्ष लगाएकोमा तर जिनिसुले माफीको आवश्यकता नरहेको बताउँदै उनी आभार व्यक्त गर्छ आखिर उनले कलेक्ट गरेको एभिडेन्स मार्फत नै चिनसाङ समातिएको हो अब अदालतमा जजले जीवन भरको जेल सजाय चिनसाङलाई सुनाउँछन् र यो देखेर हिजा पनि दुखी हुन्छन् हामी जिनिसुलाई देख्छौ जो आज ड्याडको ज्यानमा आएको छ त्यहाँ उसले ड्याड र आफ्नो लागि एक, एक प्याक बनाउँछ आखिर ड्याडको धोको थियो छोरासँगै बसेर ड्रिङ्क पिउने त्यहाँ जिनिसुले त्यो लकेटलाई पनि हेर्छ जुन लकेट ड्याडले ममको लागि बनाएका थिए त्यसैले जिनिसु ड्याडसँग प्रमिस गर्छ तपाईँको म्यास मैले ममलाई दिनेछु अब जिनिसु ममको मेमोरियल हलमा आउँछ त्यहाँ उसले ममका ती सामानहरूको बिचमा ट्याडले लेखेको त्यस मेसेजलाई राखिदिन्छ भने यो नेकलेस ट्याडको तर्फबाट हो भन्दै ममको तस्बिर अगाडि त्यसलाई राखिदिन्छ त्यसपछि जिनिसु आफ्नो केही सामान लिन घर आउँछ जहाँ लिउन् कि मम उसलाई देखेर खुसी हुन्छन् अनि उसलाई आफ्नो घरमा ल्याएर त्यहाँ उसको सामु आफूले बनाएको खाना टकार्छन् र यो डिस देखेर जिनिसुलाई सानोको याद आउँछ किनकि ममले पनि उसलाई यही डिस बनाएर खुवाउने गर्थिन् अनि मुखमा एक घाँस हाल्न साथ उसको आँखा आँसुले टम्मै हुन्छ सायद ममको याद आएर होला र तब लिहुन् कि ममले उसलाई सम्हाल्छिन् अब केही समय बित्छ हान्सु ग्रुपमा चियामेनको सिट अझ पनि रित्तो छ र जिनिसुले पनि पुलिस स्टेसन जान छोडेर भाइस चेयरमेनको रूपमा हान्सु ग्रुपलाई सम्हाल्न थालेको थियो र यता पुलिस स्टेशनमा पनि जिनिसु बिना लिहुनको टिमलाई कुनै काममा मजा आएको थिएन स्पेसली उसको त्यो रित्तो सिटलाई देखेर लिहुन्छन् बढी डिस्टर्ब हुने गर्छिन् तर दिन जाँदा जिनिसु अब यहाँ फर्किने छैन भन्ने कुरामा लिहुन पक्का र उसको रेजिग्नेसन लेटरलाई सबिट गराउने डिसिजन तर अचानक त्यहाँ जिनिसुको आगमन हुन्छ र उसलाई यहाँ देखेर त अनि उसले यु यहाँ काम गर्न आएको बताउँदा लिहुनले सोच्छिन् तिम्रो कम्पनीको के तब जिनिसुले त्यसको जुगाड आफूले गरिसकेको बताउँछ वास्तवमा हिजो नै उसले कम्पनीमा मिटिङ राखेर मिस्टर चोइला हान्सु ग्रुपको न्यू चेयरमेन बनाएको रहेछ किनकि हान्सु ग्रुपलाई सम्हाल्न ऊभन क्यापेबल मिस्टर अब पुलिस स्टेसनमा लिओन् ऊ बिना नोटिस यत्रो दिनसम्म एब्सेन्ट भएको भन्दै उसको रेजिग्नेसन लेटर सब्मिट गराइदिने भने उसँग ठट्टा गर्न थाल्छन् र त्यही बेला टेलिफोनमा कल आएपछि त्यसलाई जेनिसुले अटेन्ड गर्छ अनि पहिलेको जेनिसु झै नयाँ केस आएको जानकारी यी सबलाई दिन्छ जसको इन्भेस्टिगेसनको लागि पुरा टिम आफ्नो बाटो लाग्छन् र यो सिलसिला सधैँ जारी रहनेछ अनि यससँगै कहानी पनि सकिन्छ यो कथा त यही सकिन्छ तर म तपाईँलाई हामीले अपलोड गरेका निकै नै मनसुने दुईवटा कथाहरूको बारेमा बताउन चाहन्छु यो दुईवटा कथा हेर्नको लागि तलको फर्स्ट कमेन्ट चेक गर्नुहोला